Law Kura Garau. के छ यार हालको? All good. All good? So, यो एपिसोडको प्रिपरेसनकै कुरा गर्छु होइन, तिमीहरूले मलाई कति दुःख दियो होइन. युजली यस्तो हुन्छ, अब लयर्सहरू इन्डिपेन्डेन्टली काम गर्छन् होइन. सो लयर्सहरूको अब अप्रुभल पनि आफैसँग लिने हुन्छ नि त सबै कुरामा. तिमीहरूसँग त कति धेरै ब्याक एन्ड फोर्थ कम्युनिकेसन भएको भइ थियो, अनि यो कुरा गर्न पाइन्छ, यो कुरा गर्न पाइँदैन भन्ने पनि हुने होइन. अनि पछि मैले खास सोचे हो कि यो हाम्रो 2-4 दिन अगाडि मात्रै मलाई दिमागमा आएको कुरा होइन, कस्तो होला त तिमीहरूको जब सेटिस्फ्याक्सन भने कि यसो सोचिरहेको थियो. अरू लयर्सहरू काम गरिरहेछ यस्तो पुरा इन्डिपेन्डेन्ट भएर जे पनि गरिरहेछ, जे पनि काम गर्नु पाइरहेछ होइन. तिमीहरूको त अलवेज एभ्री सिङ्गल टाइम यु हेभ टु थिङ्क अबाउट यो गर्न मिल्छ कि मिल्दैन, मेरो बााउन्ड्री कति हो, मेरो टिओआर के हो होइन. 24 घन्टा सोच्नुपर्छ नि त. कस्तो हुँदो रहेछ जब सेटिस्फ्याक्सन चाहिँ, के छ तिमीहरूको एक्सपिरियन्स? I think मेरो भन्नुपर्दाखेरि चाहिँ, so because I have chosen that नि त, त्यो पोजिसन त I have chosen it, and when you are bound, like कुनै पनि एउटा legal counsel भएर एउटा कम्पनीमा अर्गनाइजेसनमा काम गरेपछि you have to respect the protocol that's in there, and I think it's my choice and I have to respect that. And as a profession, हामी as a like lawyer भएको प्रोफेसनको नाताले पनि, and we are also the person who actually uphold हाम्रो पनि एउटा दायित्व त छ नि त्यो कम्पनीमा, त्यो कम्पनीको पोलिसीलाई अपहोल्ड गर्ने. र हामी we are also, because many people are also looking up to us, that whether we are actually being a lawyer हामीले त्यो त्यहाँको रुल्स एन्ड रेगुलेसन्स र पोलिसीहरूलाई कम्प्लाई गरेको छ कि छैन भने. सो त्यो हिसाबले पनि इट्स भेरी क्रिटिकल, हाम्रो रोल चाहिँ एकदम इट्स भेरी क्रिटिकल. अनि हामीले चाहिँ त्यसलाई हामीले पनि इभन इफ वी डोन्ट रियली think about it properly and हामीले पनि त्यसमा एकदमै त्यसलाई लाइटली लिन थाल्यो भने चाहिँ it may have a bigger impact in a long run, or हुन्छ नि एज अ कम्पनीमा हाउ डु वी पोर्ट्रे आवर सेल्फ इन द कम्पनी पनि त्यसले पनि एकदम इम्प्याक्ट गर्छ कि. सो आई थिङ्क त्यो भएको भएर, बिकज आई थिङ्क आई हेभ चोजन द्याट रोल, and I think whoever works with me and they have to also respect that protocol. I think that's how it is, and I don't job satisfaction. I mean khatra in a way, like हुन्छ नि, because I think I have chosen it and I'm happy with it. So I think that's how I will put it up. उषा के छ पर्क्सहरू बेनिफिट्सहरू पनि खत्रै हुन्छ जसलाई एमएनसीजहरूको हो त्यो के अरे. अनि तिमी पनि पहिला ल फर्ममा काम गरिरहेको छौ होइन, प्रतिमाले पनि पहिला ल फर्ममा पनि काम गरिरहेछ नि त. लयर भइसकेपछि त फेरि यति मल्टिपल केसेसहरूमा काम गरौँ, मल्टिडिसिप्लिनरी काम गरौँ भन्ने हुन्छ नि त होइन. इन हाउस काउन्सिल भइसकेपछि त डे टु डे प्राइमेरीली एउटै क्लाइन्टलाई रिप्रेजेन्ट गरिराख्ने हो नि त होइन सधैँभरि. कस्तो हुँदो रहेछ? No, I think sorry. Please go on. सो म चाहिँ त्यो फर्स्टमा अब ल फर्ममा काम गरेको भएर पनि ठ्याक्क त्यो कम्पेयर गर्दाखेरि चाहिँ अब सबैको आफ्नो बेनिफिट्स र आफ्नो ड्रब्याक्सहरू छ होइन. अब ल फर्ममा काम गर्दाखेरि अभियसली मल्टिपल क्लाइन्ट्स हुन्थ्यो, तर लाइक ठुलो कर्पोरेट ल फर्म्समा काम गर्दाखेरि चाहिँ एउटा पर्टिकुलर सेक्टर हुन्छ कि वेयर यु निड टु प्र्याक्टिस होइन. तर अब त्योबाट लाइक डिरेक्टली टु कर्पोरेट हाउसमा चाहिँ क्लाइन्ट एउटै हुन्छ, तर काम चाहिँ मैले काम गरेको अनुसार चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने डाइभर्स काम पनि हुन्छ जस्तो फिल हुन्छ कि, किनकि जेनरलिस्ट जस्तो हुँदो रहेछ कि. अब त्यहाँ गयो, कन्ट्र्याक्ट्स पनि बनाइरहेछ, लिगल ओपिनियन पनि दिइरहेछ, गभर्मेन्ट रेगुलेटरी बडीको काम पनि ह्यान्डल गर्नु परिरहेछ. अब कहिलेकाहीँ लेबर इस्युज आउँछ, इम्प्लोइमेन्ट इस्युज आउँछ, त्यो पनि ह्यान्डल गर्नुपर्छ होइन. रेन्ट इस्युज आउला या केही आउला, लिज रिलेटेड इस्युजहरू, सो सबै नै ह्यान्डल गर्नुपर्ने भएको भएर इभन सिङ्गल क्लाइन्ट भए पनि काम चाहिँ डाइभर्स हुने भएको भएर इन्जोय गरिरहेको छु मैले चाहिँ भन्ने नै हो भने चाहिँ. तिमी के एड गर्न खोजिरहेको थियौ? I was just going to say कि I don't agree with your statement that you have just put up भन्ने होला, किन in a way because I also get frequently यस्तो comments like law firmमा काम गरेपछि you got to work in many different areas of laws and in-house मा भयो भने एकदमै एउटै मात्र कुरा भन्छ, which is wrong. And as a because मैले I've worked in an in-house counsel, and I think so many कुरा चाहिँ in-house र litigation in-house र as a practiceमा गर्दाखेरि चाहिँ it depends upon the person individually पनि, जस्तो like how that person, how much capacity does that person have to take it भन्ने वास्लाई. So I think for me, मैले पनि in-house counselको रोलको लागि it's up to me how much I want to take it. And हाम्रो client भनेको it's not, so how I see as my client भनेको मेरो client भनेको company भनेर हेर्दिनँ. मेरो client भनेको चाहिँ our clients are various functions that is within the company. Like it could be commercial functions, sales functions, supply chain, HR, अनि अब भनौँ न अब कहिलेकाहीँ डिस्ट्रिब्युटर रिलेटेड इस्युजहरूसँग हाम्रो लजिस्टिक टिमहरूसँग. सो आई सी देम एज माई क्लाइन्ट्स एन्ड आई थिङ्क द इस्युज द्याट आई हेभ टु डिल अक्रस दिस फङ्सन्स आर कम्प्लिटली लाइक हुन्छ नि, एन्ड इट्स डाइभर्स. द्याट्स त्यसरी चाहिँ भन्न चाहन्छु कि सो इट्स नट रियली एउटै मात्र एरिया भनेर हुन्छ हुन्छ इट्स रङ जस्तो लाग्छ मेरो. आई थिङ्क द्याट्स कमन मिसकन्सेप्सन. आई स्ट्यान्ड करेक्टेड. एउटा अर्को कुरा के मलाई कस्तो रमाइलो लाग्छ होइन, आज 2जना फिमेल लयर्सहरू मेरो अगाडि बसेर कुरा गरिरहेछ होइन.
तर सोचौँ न एकछिनलाई रेगुलर अर्डिनेरी सिटिजन भएर लयर भन्ने बित्तिकै दिमागमा कसको पिक्चर आउँछ भन्दा युजली मेलकै एउटा मान्छेको कालो कोट लगाएको ढाका टोपी लगाएको हजुर होइन त्यस्तो पिक्चर युजली मान्छेहरूको आउँछ भनेर भन्छ मैले किनकि जेनरली मान्छेलाई सोधि पनि रहेको हुन्छु एकदमै भएछ के अरे चोइस अफ वर्ड्स एकदमै सोचेर बोलिरहेको छु कि या होइन न अभियसली मैले आम टकिङ अबाउट फ्याक्ट्स किनकि मैले मान्छेहरूसँग कति धेरै कन्भर्सेसन गरेर हुन्छु नि त अनि आई आस्क देम के आउँछ फर्स्ट इमेज कसको आउँछ त्यो चाहिँ कुरा नगरौँ होइन मान्छेको नाम नलिउँ होइन तर अनि यो गर्दाखेरि युजली केटा मान्छेकै नाम आइरहेको हुन्छ कि अनि आई थिङ्क मान्य न्यायाधीश नेता दीक्षितले पनि एकचोटि भन्नुभएको थियो कि मान्छेलाई टाइम आइकन क्लारिफाई गरे गर्नुपर्छ अरे कि श्रीमान भनेर भन्छ नि त अब जजलाई त म जज हो मेरो हस्बेन्ड होइन भनेर राख्नुहुन्थ्यो अरे कि वेयर एज अलिक रिसेन्ट ट्रेन्ड हेऱ्यो भने हामीले ल स्कुल्सहरूको हेऱ्यो भने 70% फिमेल 30% चाहिँ मेल देखिरहेको हुन्छौँ होइन तर एक्टिभ प्रोफेसनमा हेऱ्यो भने आई स्टिल सी लेस फिमेल भनौँ न मेल डोमिनेटेड पनि लाग्छ मलाई डोमिन चाहिँ होइन वाट यु गाइज थिङ्क के छ यसमा चाहिँ आई थिङ्क फर्स्टली चाहिँ प्रोफेसन यु सेड प्रोफेसन सो वाट डु मिन प्रोफेसन द इन्टायर लिगल डोमेन आई मिन लिगल डोमेन भनेपछि आई थिङ्क युआर स्टिल अगेन फोकसिङ ओन्ली अन लिटिगेसन जस्तो लाग्छ कि मलाई बिकज प्रोफेसन भन्ने बित्तिकै आई मिन लाइक यु डोन्ट रियली ओन्ली सी इन्टु द लिटिगेसन लयर देयर आर अल्सो सो मेनी पिपल द्याट्स वर्किङ इन एनजिओज आइएनजिओजको सेक्टर्समा हेर्ने हो भने देयर आर सो मेनी पिपल द्याट्स वर्किङ इन देयर आई थिङ्क मोस्ट अफ द आई थिङ्क धेरै सो फिमेल्सहरू आई थिङ्क देव आई सी अहिले मेरो आफ्नो सर्कलमा हेर्दाखेरि आई डोन्ट रियली अब लाइक आई डोन्ट ह्याभ द नम्बर्स एन्ड फ्याक्ट्स एन्ड फिगर्स टु टक अबाउट बट आई थिङ्क एनजिओजहरूमा आइएनजिओजहरूमा हेर्ने हो भने वी अल्सो स्टिल ह्याभ लाइक ब्याङ्क्सहरूमा पनि लाइक द्याट्स अल्सो अगेन अ प्रोफेसन त लिगल प्रोफेसनै हो नि यु डोन्ट रियली त्यो आई थिङ्क त्यो प्रोफेसन लिगल प्रोफेसन भन्ने बित्तिकै लिटिगेसनलाई मात्र किन हेरिन्छ भन्ने चाहिँ आई थिङ्क द्याट्स वान अफ माई थट्स होइन इनिसियल थट्स एन्ड देन आई थिङ्क इट निड्स टु बी वाइडन्ड एन्ड आई थिङ्क त्यो किनभने आई थिङ्क हाम्रो माथि बार काउन्सिलदेखि पनि त्यो खालि डिरेक्सन पनि छैन आई थिङ्क अब लाइक ओन्ली प्र्याक्टिसिङ लयर्सलाई मात्रै त्यो उमा आएको छ अनि आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट द्याट हुन्छ नि बार काउन्सिलले पनि लाइक हुन्छ नि अलिकति त्यो वाइडन गरेर अरू पनि छ है लयर्स लाइक फर अस लाइक इन हाउस काउन्सिल हामी पनि त वी आर अल्सो एडिङ अ लट अफ लिगल सेक्टरमा लिगल होल प्रोफेसन सेल्फमा पनि वी आर अल्सो एडिङ अ लट अफ भ्याल्युज अनि योहरूको चाहिँ यिनीहरूको चाहिँ कहिले पनि गिन्ती नै आउँदैन क्या नोबडी टक्स अबाउट इट के सो आई थिङ्क द्याट्स समथिङ द्याट आई वान्ट टु पुट इट अप के छ तिम्रो ओपिनियन चाहिँ यसमा मलाई चाहिँ के लाग्छ भने मान्छेले हेर्ने पर्सपेक्टिभ जस्तो लाग्छ कि अलिकति आफ्नो चोइस मात्रै भन्दा पनि कस्तो भइरहेछ भने म एउटा मेरै इक्जाम्पल दिन्छु होइन एज सुन एज आई ग्रेजुएटेड फ्रम नेपाल ल क्याम्पस त्यसपछि म सुरुमै मलाई चाहिँ म प्राइभेट प्र्याक्टिसतिरै जान्छु कर्पोरेट सेक्टरतिरै जान्छु सो त्योबाट नै काम सिक्न थाल्छु भनेर चाहिँ मैले स्टार्ट गरेको थिएँ अनि मल्टिपल टाइम्स चाहिँ मैले धेरैजना मान्छे भेटेँ जसले चाहिँ मलाई सोध्नुहुन्थ्यो क्या अब मैले यो प्रोफेसन राम्रो त्यो राम्रो भन्न खोजा त होइन त्यो नराम्रो भन्न खोजा तर मलाई चाहिँ मल्टिपल पिपलहरूले चाहिँ के सोध्नु भयो नि ए छोरी ल पढिछौ अनि लोकसेवा दिने होइन त भनेर सोध्नुभयो कि तर आई डोन्ट थिङ्क अब यहाँ अरू कोही हुनुभएको भए त्यो सोध्नुहुन्थ्यो कि हुन्थेन होइन सो महिलाहरूलाई ठिक छ त सजिलो हुन्छ सरकारी उसमा होला सबैको आफ्नो राम्रो र नराम्रो पर्सपेक्टिभ आफ्नो छ होइन तर त्यो भन्दैमा लाइक फिमेल भइसकेपछि प्राइभेट प्र्याक्टिसै गर्न नसक्ने भन्ने त हुँदैन नि त सो प्राइभेट प्र्याक्टिसमा पनि धेरै चिज आउँछ ल फर्म गर्ने लिटिगेसन गर्ने इन हाउस काउन्सिल सबै चिज छ नि त सो त्यो नै अरूले हेर्ने पर्सपेक्टिभै लाइक ल पढिसकेपछि फिमेल भइसकेपछि यो डोमेनमा मात्रै जानुपर्छ भन्नेवाला जुन कन्सेप्ट छ नि त्यो नै गलत जस्तो लाग्छ अनि त्यसलाई बिलिभ गरेर आई थिङ्क मान्छेहरू चाहिँ अगाडि बढी पनि रहेछ क्या फेरि त्यसमा चाहिँ लाइक आफ्नो इन्ट्रेस्ट भन्दा पनि होइन ठिकै हो उहाँले यस्तो भन्नुभएको छ राम्रै होला फिमेललाई त्यो सेक्टर राम्रो होला या अर्को सेक्टर राम्रो होला भन्ने जस्तो चाहिँ फिल गर्दो रहेछ क्या मान्छेहरूले सो आई थिङ्क त्यो पर्सपेक्टिभ चेन्ज गरेर आफ्नो प्रायोरिटी के हो त होइन आफ्नो इन्ट्रेस्ट के हो त भन्ने कुरामा चाहिँ अलिकति बढी फोकस भयो भने चाहिँ यो सबै कुरा चाहिँ अलिकति चेन्ज हुन्छ जस्तो लाग्छ एउटा चाहिँ अनि सेकेन्ड अर्को एउटा इक्जाम्पल दिन्छु फेरि होइन हाम्रो एउटा टिचर हुनुहुन्थ्यो कि जसले चाहिँ के भन्नुहुन्थ्यो भने सो ल पढाउने टिचर नै हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्थ्यो हाम्रो पालोमा चाहिँ ल पढिसकेपछि चाहिँ छोरीले ल पढ्यो भने चाहिँ पछि बिहा गर्ने बेलामा केटा पाउन गाह्रो हुन्छ भनेर भन्नुहुन्थ्यो अरे कि अब त्यो भनेको त लाइक एकदमै डिफ्रेन्ट कुरा हो नि त अनि अहिले कम्पेरिटिभली अहिले हेऱ्यौँ भने त हामीले ल स्कुलमा त 70% जति त फिमेल नै हुनुहुन्छ होइन सो त्यो फेजबाट यो फेजसम्म चाहिँ अलिकति आइसक्यौँ जस्तो चाहिँ फिल हुन्छ तर अझै पनि लाइक ग्रेजुएट भइसकेपछि एक्चुअल फिल्डमा आउनेमा चाहिँ आई थिङ्क अझै पनि अलिकति टाइम लाग्छ जस्तो चाहिँ लाग्छ तर मेन चाहिँ त्यो टाइम त्यसलाई अलिकति चेन्ज गराउनको लागि चाहिँ अरूको नर्म्स या अरूले भनेको कुरा सुन्ने मात्रै भन्दा पनि एक्चुअलमा आफ्नो इन्ट्रेस्ट चाहिँ के हो त्यसमा चाहिँ बढी फोकस भएर जानुपर्छ जस्तो लाग्छ लिटिगेसन इटसेल्फमै पनि हामीले लेस वुमेन देख्नुमा चाहिँ रिजन के हो जस्तो लाग्छ व्हाट डु यु गाइज थिङ्क सो
So I think litigation, like for like मेरो आफ्नो personal belief चाहिँ I find it very draining because I think women are like usually a multitasker, so we have multiple things that we juggle every day. हाम्रो like हुन्छ नि आफ्नो personal life देखि लिएर professional life देखि लिएर अनि we have to do multiple tasks, we have to prioritize our task. अनि I think the litigation को even मैले पनि like I have also done couple of त्यो बहसहरू गर्दा जाँदा हैन the whole process still I find it very draining because I don't find it productive. Like हुन्छ नि you waste half of your day at the court and ultimately तिम्रो hearing आउँछ आउँदैन त्यो पनि sure छैन. अनि I think like अब त्यसले गर्दाखेरि पनि अब like हुन्छ नि we don't really have that much of patience र I think अब त्यो एनर्जी पनि हुँदैन या फिर अब we could utilize those time in like much productive way भन्ने पनि होला जस्तो पनि लाग्छ. प्लस अब अर्को लिटिगेसन इट्सेल्फ पनि हेर्ने हो भने चाहिँ अब आई थिङ्क लाइक इट्स भेरी के भन्छ अब मेल डोमिनेन्ट छ नि त त्यो होल सेक्टर इट्सेल्फ पनि. अनि इभन लिटिगेसनको अब लाइक हुन्छ नि जसरी केटाहरूलाई इट्स भेरी इजी लाइक चिया गफहरू हुन्छ दे केम टु नो सो मेनी अफ द थिङ्स लिटिगेसनको लाइक हुन्छ नि उहरूको बिलिफहरूको कुराहरू. सो त्यो चाहिँ आई डोन्ट थिङ्क वुमेन्स हेभ द्याट मच अफ टाइम एन्ड एनर्जी होइन त्यो हुन्छ नि त्यो होल एउटा नेटवर्किङ गर्ने ऊहरूमा पनि खासै वुमेनहरूको धेरै इन्ट्रेस्ट पनि छैन या फिर आई मिन बिकज आई थिङ्क वुमेन आर भेरी स्ट्रेट फरवर्ड दे लाइक यो गर्ने भनेपछि यो गर्ने द्याट्स वाट दे वुड डु. आई थिङ्क अनि लाइक मेल्सहरू चाहिँ दे हेभ भेरी थिङ्क दे हेभ मेनी थिङ्स द्याट ग्रे एरियाज इन बिट्विन जस्तो लाग्छ मेरो. आई थिङ्क द्याट्स वाट माई थट इज. मलाई चाहिँ त्यही बेसिकली अब प्रतिमाले भनेकै कुरामा होइन अलिकति डाइभर्स चिज गर्नलाई चाहिँ अब डिफ्रेन्ट अरू एरियाजहरू पनि छ नि त. लाइक लिटिगेसन भन्ने बित्तिकै मैले पनि 2 महिना जति लिटिगेसन ट्राई गरेको थिएँ होइन. तर कस्तो फिल भयो भने एउटा फास्ट पेस्ड वर्क स्पेसबाट एकैचोटि लाइक एकदमै स्लो पेसमा गए जस्तो फिल भयो कि. अब एउटा मुद्दा छ पेस स्थगित हुन्छ कहिले के हुन्छ एउटा फिराद पत्र लेख्यो 2-3 दिन त्यत्तिकै लाग्छ होइन. अब अभियसली त्यो प्र्याक्टिस गर्दै जानुभएको मान्छेहरूलाई त अब अलिकति डिफ्रेन्ट होला होइन. तर त्यो ट्राई गरिसकेपछि चाहिँ एउटा फास्ट पेसमा काम गर्ने र अलिकति ड्रेनिङ अनि अलिकति टाइम कन्ज्युमिङ जस्तो पनि फिल भयो कि. अनि त्यो रिजनले गर्दा आई थिङ्क अब अरू फिमेलहरूलाई त के फिल हुन्छ त्यो अलिकति डिफ्रेन्ट कुरा हो होइन. तर पर्सनली मेरो कुरा गर्दाखेरि चाहिँ मलाई त्यो फास्ट पेसमा काम गरेको र अलिकति स्लो पेसमा जस्तो फिल भएर चाहिँ अनि मैले चाहिँ त्यसपछि फेरि ब्याक टु कर्पोरेट हाउस चाहिँ जोइन गरेको. अघि तिमीले मल्टिटास्किङको कुरा गरिहाल्यो होइन. मल्टिटास्किङ मात्रै मलाई इन्ट्रेस्टिङ लाग्छ कि तिमीहरूको प्रोफाइल हेर्दाखेरि होइन सुरुदेखिबाट. तिमी हेड अफ लिगल कम्पनीको सेक्रेटरी पनि तिमी इन हाउस काउन्सिल एज वेल एज कम्पनी सेक्रेटरी एज वेल एज कम्प्लायन्स अफिसर होइन. अब पर्सनल रोल्सहरू त सबैजनाको आफ्नो पाइहाल्छ. लेट्स नट इभन गो देयर राइट नाउ होइन. कतिको गाह्रो छ यो जगल गर्न मल्टिपल पोजिसन्सहरू टाइम म्यानेजमेन्ट कसरी गर्ने के छ. सो आई थिङ्क फर मी चाहिँ सो आई थिङ्क I mean like I've seen like हुन्छ नि मेरो इभन हस्बेन्डसँग पनि उहरूसँग पनि कति उहरू हुन्छ लाइक आई थिङ्क आई मिन लाइक मलाई चाहिँ लाइक होइन आई थिङ्क एभ्री वान निड्स टु लर्न टु से नो on certain of the things that I think many of the male alikati problem. I think they are more of saying yes to whatever, I mean whether they agree or not, but they tend to. That's my thought. So I think and then I think like मैले चाहिँ like how I juggle is because I make sure that I organize my like routine, my day to day task, my मेरो आफ्नो personal life छ मेरो professional life. So how do I balance? I plan ahead. मेरो like husband ले भन्छ that प्रतिमालाई हुन्छ नि like if I have to के भन्छ plan for one event, then I plan it like 2 weeks ahead देखि नै मेरो दिमागमा खेलिरहेको हुन्छ like this is what I'm going to do and this is what and I think it's same for me. So I make sure that I organize well, I plan it well ahead of the time. So I think यिनीहरू भएर and plus I think अर्को भनेको चाहिँ as you grow in your career, professional life मा पनि as you grow in your career, because अब अहिले मैले I have also taken up Costa Coffee को short term engagement पनि, so I think that has again added up my अर्को additional role, but at the same time because I also want to के भन्छ excel in my professional role मा पनि त. अनि त्यो कुराहरू चाहिँ कसरी आफूले चाहिँ ट्रेड अफ पनि गर्न सक्नुपर्छ क्या आफ्नो फ्यामिली मेम्बर्सहरूसँग. सो मेरो लाइक माइट बी मेरो मम्मीहरूसँग मेरो हस्बेन्डसँग पार्टनरसँग. सो कुन कुरामा like some of the tasks that मेरो personal life को taskहरूमा चाहिँ I can trade off with my husband like okay I'm busy with this but I will do this one भनेर. I think त्यो trade offs र at least घरको एउटा supporting environment ले पनि it will impact a lot in तिम्रो आफ्नो कस्तो आफ्नो expectationsहरू चाहिँ आफ्नो त्यो family membersहरूसँग expectationहरू clear राख्यो भने चाहिँ I think that will also help you in juggling these multiple roles जस्तो लाग्छ. के सोच्छ तिम्रो एक्सपिरियन्स? मलाई चाहिँ 2-3वटा फ्याक्टर्स हुन्छ जस्तो लाग्छ होइन. फर्स्टमा त अब इन्डिभिजुअल नै कसरी ब्यालेन्स गर्ने कसरी प्रायोरिटाइज गर्ने होइन. मेन अर्जेन्ट काम के छ फर्स्टमा त्यसमा फोकस गरेर त्यसपछि ल आज चाहिँदैन भोलि पर्सि चाहिन्छ भने त्यही अनुसारले प्रायोरिटाइज गरेर जाने फर्स्ट थिङ भयो होइन. अनि सेकेन्ड थिङ भनेको आई थिङ्क इफ यु आर इन अ वर्क स्पेस होइन
आफ्नो टिम कस्तो छ त मेन भनेको आफ्नो टिमलाई डेलिगेट गर्न पनि सिक्नुपर्छ कि सबै चिज आफूले गरेर पोसिबल पनि हुँदैन होइन तर अब हेड अफ लिगलको पोजिसनमा भइसकेपछि आई निड टु सुपरभाइज आई निड टु ट्रेन माई जुनियर्स पनि नि त होइन त्यसै गरिन फ्युचर लयर्सहरूले पनि त्यसरी नै सिक्ने त हो होइन सो कुन काम चाहिँ आफूले गर्ने र कुन काम चाहिँ जुनियरलाई दिने सो द्याट उनीहरूले पनि केही काम सिकोस् र आफूले पनि सुपरभाइज गर्न सकियोस् होइन त्यो गऱ्यो भने चाहिँ आई थिङ्क काम 50% जति काम त उनीहरूले नै गर्यो भने चाहिँ आफूले हेर्न मात्रै पऱ्यो भने त्यो चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ त्यसले पनि टाइम म्यानेजमेन्टमा एकदमै धेरै हेल्प गर्छ होइन अनि प्लस अब थर्ड भनेको चाहिँ फ्यामिली नै हो होइन फ्यामिली सपोर्ट कस्तो छ त लाइक अब इभन अब मेरै 21 मन्थ्सको बेबी छ होइन सो अब बच्चालाई टाइम दिनु पऱ्यो होइन अब मम गिल्ट त अभियसली भइ नै हाल्छ लाइक अल द टाइम अफिस कहिले 8 बजे कहिले 9 बजीसम्म पनि काम गर्नु पर्रा हुन्छ होइन तर एटलिस्ट सपोर्टिभ फ्यामिली मेम्बर्सहरू हुनुभयो भने चाहिँ ल यस्तो छ है मेरो आज यसरी मिल्दैन भन्यो भने त्यसपछि आई थिङ्क त्यो सबै कुरा वर्क स्पेसमा फ्यामिलीबाट सपोर्ट अनि आफूले नै लाइक कसरी प्रायोरिटाइज गर्ने भन्ने कुरा यो सबै चिज ब्यालेन्स मिलाउन सक्यो भने चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ अघि तिमीले भनिहाल्यो होइन के अरे ल पढ्यो भने केटा पाउँदैन यस्तो बेला हाँसुटेर सुनेर अनि यो लमा पढ्ने लयर बन्ने मोटिभेसन के त हसौरादेखि आज दराजको चिफ अफ लिगल हुँदासम्मको के हो त तिम्रो त्यो प्राइमेरी मोटिभेसन के थियो टर्निङ पोइन्ट के थियो ल नै पढ्छु लयरै बन्छु भन्ने चाहिँ के थियो तिम्रो मेरो लागि चाहिँ पर्सनल्ली अब मेरो ड्याड पनि लयरै हुनुहुन्छ होइन सो हि इज अ प्र्याक्टिसिङ लिटिगेसन लयर अनि अब सानैदेखि उहाँलाई देख्थेँ अनि उहाँको चाहिँ कस्तो हुन्थ्यो भने अब लाइक इच डे लाइक दिसभरि अब मुद्दाहरू भयो बहस गर्नुभयो अनि बेलुका घर आएर चाहिँ अब सिम्पल फर्ममा अब हामी बच्चा हुँदा त हामीले बुझ्दैन थियो तर यस्तो यस्तो मुद्दा भयो आज यसरी डिल गरियो भन्नेवाला कुराहरू जुन गर्नुहुन्थ्यो त्योबाट अलिकति इन्ट्रेस्टिङ लाग्न थाल्यो कि अनि अब यो संविधानको कुराहरू गर्नुहुन्थ्यो घरमा कानुनको कुराहरू गर्नुहुन्थ्यो होइन अनि इभन मान्छेहरूले नै पनि अब सोसाइटीमै पनि ल वकिल साहब के छ यसको के छ त भनेर एउटा त्यो जुन लेभलको एउटा रेस्पेक्ट र त्यो हुन्थ्यो नि त्यो सबै देखेर चाहिँ मलाई ल नै पढ्छु म पनि फ्युचरमा चाहिँ कति कुराहरूको बारेमा अवेर भइदो रहेछ आफ्नै राइट्सहरूको बारेमा पनि होइन अब नर्मल्ली पनि एभ्री सिटिजन निड्स टु नो अबाउट देयर राइट्स होइन तर ल नै पढिसकेपछि चाहिँ अझै बढी डिटेलमा चाहिँ अलिकति त्यसमा फोकस भइदो रहेछ अनि त्यो भएर चाहिँ ल पढ्छु भन्ने चाहिँ पहिलेदेखि नै थियो स्कुल पढ्दादेखि नै अनि तर अब एसएलसी दिइसकेपछि चाहिँ अब पेरेन्ट्सहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने आफू नै त्यही प्रोफेसनमा हुनु भए पनि गाह्रो छ प्रोफेसन ल नै पढ्ने र भनेर अलिकति डाउट चाहिँ भएको थियो कि मेरो ड्याडीलाई पनि अनि सो उहाँले चाहिँ होइन एसएलसीमा राम्रै मार्क्स आएको छ एमबिबिएस के अरे साइन्स पढ भन्नुभयो त्यसपछि ल ठिक छ +2 साइन्स पढेर चाहिँ केही फरक परेन पछि ल पढ्न मिल्यो भनेर ल साइन्स पनि पढेँ अनि त्यसपछि अब ल अब के गर्ने त अब ब्याचलर पढ्ने बेला आयो भन्दा एकचोटि राम्रै मार्क्स आएको छ एमबिबिएस ट्राई गर नि त भन्न थाल्नुभयो होइन त्यसपछि अब मलाई इन्ट्रेस्ट थिएन एमबिबिएसमा होइन तर ठिकै छ इन्ट्रान्स प्रिपरेसन क्लास जान्छु नि त भनेर गएँ तर अभियसली अब मेरो इन्ट्रेस्ट त डिफ्रेन्ट ठाउँमा थियो अनि त्यसपछि होइन म पढ्दिनँ नै भनेर भनिसकेपछि चाहिँ अनि ल हुन्छ त ल पनि अब गर्न सक्यो भने त राम्रै छ भनेर अनि पछि नेपाल क्याम्पस जोइन गरेँ अनि त्यसपछि अब नेपाल क्याम्पस जोइन गरिसकेपछि जुन एउटा लेभलको एक्सपेक्टेसन थियो अब सरकारी कलेज भयो ल क्याम्पस त होइन सबै चिज आफैले गर्नुपर्ने गयो अब कहिले क्लास अब इभन बिएलएलबीमा त अलिकति राम्रो नै थियो होइन तर सबै चिज आफैले गर्नुपर्ने के अब टिचर्सहरूले त पढाउनु हुन्थ्यो तर त्यो बाहेक त एक्स्ट्रा करिकुलम केही त गर्नु पऱ्यो नि त अब ल पढिसकेपछि मुडकोट गर्नु पऱ्यो होइन कन्फरेन्सेसहरू हुन्छ कहिले के हुन्छ त्यो सबै चिजमा पार्टिसिपेट गर्नको लागि चाहिँ सबै चिज आफैले नै ट्राई गर्नु पऱ्यो होइन सो त्यो गर्दाखेरि 5 इयर्स बिएलएलबी पढ्दाखेरि सबै चिज गरियो कन्फरेन्सहरू गरियो मुडकोटहरूमा पार्टिसिपेट गरियो होइन सबै चिज राम्रोसँग नै सिक्यो इभन हामीले चाहिँ एउटा जर्नल पनि इस्टाब्लिस गऱ्यौँ फर्स्ट पियर रिभ्युड जर्नल थियो त्यो चाहिँ लमा होइन नेसनल ल जर्नल भनेर अनि त्यो पनि स्टार्ट गऱ्यौँ सो ओभरअल 5 इयर्स जर्नी पनि राम्रो नै थियो अनि त्यसपछि एज सुन एज आई ग्रेजुएटेड त्यसपछि चाहिँ मलाई कर्पोरेट सेक्टरमै प्र्याक्टिस गर्नु थियो सो अब प्रधान ल एसोसिएट्स जोइन गरेँ त्यसपछि 2-3 इयर्स त्यहीँ काम गरेँ अनि त्यसपछि चाहिँ अलिकति अब काम गर्दै गइसकेपछि चाहिँ एडभाइस मात्रै गर्नु र त्यसपछिको आउटकम के हुन्छ त भनेर हेर्नको लागि चाहिँ कम्पनीसँगै इन्भल्भ भएर काम गऱ्यो भने चाहिँ स्टार्टिङदेखिको एन्डसम्मको प्रोसेसमा आफू नै इन्भल्भ हुने भयो नि त त्यो भएर चाहिँ मलाई अलिकति ल फर्ममा काम गर्दाखेरि क्लाइन्टलाई लाइक यो हो है लमा यस्तो छ यु निड टु डु दिस मात्रै भन्नु र एक्चुअलमै गएर प्रब्लम यो हो अनि यो लिगल प्रोभिजन रहेछ अब यसलाई चाहिँ हामीले यसरी डिल गर्ने भनेर लास्ट क्लोजिङ स्टेपसम्मै आफू इन्भल्भ हुनुमा अलिकति फरक हुन्छ होइन सो त्यो भएर चाहिँ कम्पनीमा काम गर्ने इन्ट्रेस्ट आयो अनि त्यसपछि चाहिँ आफ्टर द्याट आई जोइन्ड हुवावे अनि त्यसपछि अहिले चाहिँ दराज सो ओभरअल कुरा गर्दाखेरि चाहिँ इन्सपिरेसन चाहिँ फ्यामिलीबाट नै आयो भन्छु प्रतिभा तिमी त एलएलबी पढ्नै युके नै गयौ त्यसपछि एलएलएम पनि त्यहीबाट गर्यौ होइन के थियो तिम्रो चाहिँ पिभोटल मोमेन्ट चाहिँ म ट्याक्क लाएर ल नै पढ्छु यार होइन यही नै हो फ्युचर भनेर मेरो चाहिँ जर्नी इज कम्प्लिटली डिफ्रेन्ट देन उषाको थियो सो आई थिङ्क म चाहिँ त्यति बेला आई वाज लाइक आई कम्प्लिटेड माई A-levels
अनि मेरो चाहिँ अब दिदीहरू सबजना त्यति बेला ठ्याक्कै भर्खर रिसेन्टली बाहिर अब्रोड पढ्न जाने भर्खरै चलिरहेको थियो अनि आई थिङ्क मेरो दिदीहरू सबैजना बाहिर जानुभयो एन्ड देन आई वाज द ओन्ली वान लेफ्ट आउट एन्ड देन लाइक लिटरली टु बी अनेस्ट मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ आई डोन्ट रियली हेभ एनी वान ल ब्याकग्राउन्डको कुनै पनि छैन अनि आई थिङ्क ल चाहिँ आई थिङ्क मेरो चाहिँ आई थिङ्क आई विल से आई वाज डेस्टाइन्ड टु बी अ लयर जस्तो लाग्छ होइन किनकि आई थिङ्क मेरो ए लेभल पढ्ने ए लेभल गरेँ अनि आई वाजन्ट रियली क्लियर वाट आई वान्ट टु डु इन लाइफ भन्ने खाले त्यो क्ल्यारिटी नै थिएन अनि आई वाज आई थिङ्क कसैले गाइड गर्ने मान्छे पनि थिएन कि सो आई थिङ्क मेरो चाहिँ अनि कन्सल्टेन्सीले नै आई अप्लाई गो वेन देयर एन्ड देन ओके एन्ड दिस फर्स्टमा युएस अप्लाई गरेँ रिजेक्ट भयो एन्ड देन आई सेड ओके ल अब कन्सल्टेन्सीले नै डिसाइड गरिदियो मेरो फेट सो ओके ल अब युके जाऊ भनेर के पढ्ने भन्दाखेरि के पढ्ने त के छ सब्जेक्ट भनेर ल पढ्ने भने सो आई थिङ्क इट वाज भेरी एकदम मैले एकदमै सोच विचारै नगरिकन द्याट्स हाउ आई एक्चुली ल्यान्डेड अप इन द फरेन ल्यान्ड होइन अनि कल्चरल सक एन्ड सो मेनी अब लाइक बल्ल रियालिटी ओ माई गड वाट हेभ आई डन भने जस्तो फिल भयो त्यति बेला चाहिँ होइन सो आई वाज आई थिङ्क 18 when I went to लन्डन पनि म आई थिङ्क इभन आई थिङ्क आई थिङ्क आई वुड बी म इभन त्यति बेला म प्लेन चढेको नै काठमाडौँबाट म किन आई बिन बोर्न एन्ड ब्रट अप यहीँ काठमाडौँमै अनि म आई नेभर बिन आउट अफ भ्याली पनि खासै म धेरै आई थिङ्क मनोकामना दियो है त्यस्तो खासै त्यति बेलासम्म म गएको पनि थिइनँ होइन अनि सो म एकैचोटि डाइरेक्टली फ्लाइट टु लन्डन पुगेको थिएँ म त्यति बेला सो आई थिङ्क इट वाज भेरी न्यू एक्सपिरियन्स भेरी डिफ्रेन्ट एक्सपिरियन्स आई डोन्ट नो वाट आई ह्याड एक्चुली मैले के डिसिजन गरेर म के हुन्छु मेरो लाइफमा के हुनेवाला छ भने लाइक आई वाज लाइक एकदम अननोन नै थियो कि त्यति बेला त्यो यङ एजमा अनि त्यसपछि अल अफ सडन युनिमा पुग्यो ओके माई गड अब के गर्ने त हो यहाँबाट भनेर भने जस्तो भन्नुभएको थियो अब लको बारेमा खासै धेरै पनि के पनि सोसियल पढाएको थिएँ 10मा त्यसपछि ए लेभल्समा नि ह्याड इन साइन्स अनि मलाई त अब लाइक लिटरली इट वाज कम्प्लिटली लाइक ल अब के गर्ने अब त पढ्नु पऱ्यो युनिभर्सिटीमा पैसा दिइसकेछ भनेर अनि त्यसपछि द्याट्स हाउ आई स्टार्टेड टु फाइन्ड माई ग्राउन्ड्स हाउ टु फाइन्ड माई ग्राउन्ड्स अब कहाँ गर्ने के गर्ने कसरी गर्ने भन्ने खाले ग्राउन्ड्स फाइन्ड गर्दाखेरि चाहिँ अब इनिसियल फर्स्ट इयरमा चाहिँ अब सब्जेक्ट्सहरू म्याटर हेर्दै जाँदाखेरि चाहिँ फेरि मेरो बुवा चाहिँ लाइक हि कम्स फ्रम अ बिजनेस ब्याकग्राउन्ड अनि त्यो भएको भएर चाहिँ मलाई चाहिँ खासै अब ल भन्दा पनि मोर अफ आई वाज लाइक मोर लाइक अलिकति बिजनेसतिर नै टिल्टेड थियो मेरो इन्ट्रेस्ट अनि आई सेड ओके अब मैले यहाँबाट अब कसरी ग्राउन्ड्स फाइन्ड गर्ने भन्दा सो आई थिङ्क आई विल फोकस अन कम्पनी ल अनि त्यसपछि आई विल सी हाउ वेयर आई क्यान गो फरवर्ड भनेर अनि मैले चाहिँ त्यसरी नै आफूलाई एलएलबी पढ्दाखेरि पनि मैले त्यही कम्पनी लमा कन्ट्र्याक्ट लमा त्यही मैले कुनै कमर्सियल टपिक्सहरूमा नै फोकस गरेर एलएलबी सकाएँ अनि इभन एलएलएम पनि अनि इन्टरनेसनल बिजनेस लमा गरेँ एन्ड देन आई थट द्याट आई वान्टेड टु बिकज आई हेभ सो मच अफ एनर्जी आई सेड आई क्यान डु एनिथिङ आई वान्ट टु कम ब्याक एन्ड सर्भ इन द कन्ट्री आई भने एकदम धेरै एनर्जीका साथ आई केम ब्याक इनिसियली अब किनभने अब नेपाल त आउने अब नेपालमा आउँदाखेरि लको मान्छे कोही एकजना मान्छे पनि चिनेको छैन अब के गर्ने कसरी गर्ने भन्दाखेरि सो म चाहिँ फेरि पहिलेदेखि नै आई वाज भेरी हार्ड वर्किङ एकदमै मेहनतले गर्ने मान्छे पहिलेदेखि नै एकदम आई वान्टेड एकदमै क्ल्यारिटी इन माई माइन्ड वाट आइ एम गोइङ टु डु भन्ने चाहिँ म आई थिङ्क आई रियलाइज द्याट when I was in UK म जब 6 years 7 years त्यहाँ बस्दाखेरि चाहिँ आई रियलाइज द्याट्स हाउ आई एम एज अ पर्सन अनि So when and then म UK अब like okay when I decided I want to return back to my country then अब I need to find like अब ल काम त गर्नु पऱ्यो नि त फर्केर अब यतिको बुवाको त्यत्रो वर्ष आफैले कमाएर आफैले सस्टेन गरेर अब यहाँ आएर फेरि फ्यामिलीको उमा त गर्न मिलेन भन्ने अब सोचाइले चाहिँ सो आई हेभ अप्लाइड फर फ्यु अफ द ल फर्म्स इभन उतैबाट लन्डनबाट आउनुभन्दा अगाडि नै मैले ल फर्म्सहरूमा अप्लाई गरेको थिएँ एन्ड लकिली आई गट कल फ्रम गान्धी एसोसिएटले ल ओके वेन यु कम ब्याक जस्ट जोइन अस के अरे कम एन्ड सी अस भनेर भन्नुभयो सो म ल्यान्ड भएको भोलिपल्ट नै आई वेन्ट टु गान्धी एन्ड थर्ड डे त आई वाज जोइनिङ दि लाइक आई वाज वर्किङ इन अ ल फर्म इनिसियली के सो आई थिङ्क 3 years त्यसरी नै एज अ ल फर्म आई जस्ट वान्टेड टु लर्न एन्ड लाइक ह्याभ अ ग्रास्प अफ नेपालको लिगल सिस्टम कसरी चल्दो रहेछ के रहेछ अब के हो त अलिकति राम्ररी थाहा हुनु पऱ्यो नि भन्ने हिसाबबाट सो 3 years चाहिँ त्यही आफूलाई ग्राउन्ड्स फाइन्ड गर्दैमा गयो अनि त्यसपछि अनि बिकज आई हेभ अलवेज थट अफ लाइक वर्किङ विथ अ कम्पनी नै काम गर्ने त्यति बेला मलाई एट द्याट पोइन्ट इन टाइम आई डिन्ट रियली नो वाट इन हाउस काउन्सिल रोल वुड बी लाइक अलिअलि चाहिँ थाहा थियो लाइक रिस्क म्यानेजमेन्ट हुन्छ इट्स नट रियली लिटिगेसन धेरै हेर्नु पर्दैन इट्स मोस्टली अब भित्रको कम्प्लायन्सको वर्कहरू चाहिँ हुन्छ भने अलिअलि त्यति बेला पनि अब लाइक 3 years जति ऊ पढेर आफूले एजुकेसन सिस्टममा आफूले जति हेऱ्यो त्यो विचारमा चाहिँ त्यति बेला चाहिँ त्यति मात्रै थियो कि मेरो अन्डरस्ट्यान्डिङ एन्ड देन द्याट्स हाउ अनि लाइक कोकमा पनि ठ्याक्कै भेकेन्सी खोलाएको थियो कम्पनी सेक्रेटरी र उसको कम्पनी सेक्रेटरी एन्ड लिगल काउन्सिलको अनि भन्न चाहिँ त्यहाँनिर 10 years अफ एक्सपिरियन्स भनेर माग्नु भएको थियो त्यहाँ होइन अप्लाई गर्दा यसो हेरेँ अनि अब त्यति बेला इट वाज जस्ट ओन्ली 2.5 years 3 years मेरो गान्धी एन्ड एसोसिएटमा काम गरेँ अनि त्यसपछि यसो हेरेँ अनि लाइक सिम्स लाइक आई क्यान डु द लाइक जब डिस्क्रिप्सन त्यति बेला त त्यही त जब डिस्क्रिप्सन हेऱ्यो अनि त्यसपछि अप्लाई गर्न सक्छु जस्तो लाग्यो आई थिङ्क आई क्यान डु दिस जब भने जस्तो फिल भयो आफूलाई
अनि 10 इयर्स माग्यो त्यही पनि मैले ओके लेट मी गिभ अ ट्राई भनेर मैले अप्लाई गरेँ अनि लकिली आई गट कल्ड अफ होइन अनि सर्ट लिस्ट भएर मलाई हायर एन इन्टरभ्यू अनि 3 राउन्ड्स अफ इन्टरभ्यू भयो आई हेड टु वर्क विथ बोर्ड मेम्बर्स सिनियर लिडर्सहरूसँग काम गर्नुपर्ने भनेर नि थाहा भयो सो त्यति बेला त्यो इन्टरभ्यूहरू पनि 3 राउन्ड्स अफ इन्टरभ्यू भइसकेपछि एन्ड देन आई गट द जब विथ कोक सो आई थिङ्क द्याट्स हाउ आई ल्यान्डेड अप एन्ड आई थिङ्क आइम स्टिल स्विमिङ अनि मेरो चाहिँ आई थिङ्क आइम भेरी क्लियर द्याट आई वान्ट टु लाइक समथिङ इन द कमर्सियल फिल्डमै नै गर्ने बट एट द सेम टाइम आई डोन्ट रियली वान्ट लाइक हुन्छ नि लसँग चाहिँ कसरी आई क्यान अलवेज बी इन टच विथ देम बिकज आई थिङ्क आई हेभ इन्भेस्टेड लट in my legal law studies and LLB, LLM, so I want to make sure I keep in touch with that. But again, at the same time, I want to explore on a legal field. What are the things like traditional lawyering, but because that's not like my core interest area. So traditional lawyering, by how can I differentiate and add value to the legal system? I think that's my thought process, and I'm looking forward to that. And that's how I mean, like I'm thinking to work in even future thing. तिम्रो दुईजनाको त ब्याकग्राउन्ड कस्तो डिफ्रेन्ट छ नि त होइन स्पेसली एज एजुकेसनकै भनौँ न लिगल एजुकेसनको तिमी बसी नेपालमा पढ्यौ त्यो पनि नेपाल ल क्याम्पस सरकारी क्याम्पस गएर पढ्यौ होइन तिमी गयौ युके प्रतिभालाई लाग्छ तिमीलाई तिमी विदेशमा पढाएको कारणले गर्दाखेरि यु प्रब्ली गट एज यो प्रोफेसनमा अलि एक्स्ट्रा तिमीले भन्यो नि त तिमीले उतैबाट अप्लाई गर्दैन त्यसलाई त आएपछि भेट भन्ने खालको रेस्पोन्स पाउनु पनि त विच इज ए प्रिभिलेज होइन आई थिङ्क सो कि तर एट द सेम टाइम च्यालेन्जिङ पनि लाग्यो होला नि किनकि तिमी एउटा डिफ्रेन्ट सिस्टममा बसेर पढेर आयो त्यो ब्यारिस्टरदेखि लिएर यो भनेर डिफाइन गरे सिस्टम छ उहाँको होइन युकेको अब हाम्रो यहाँको सिस्टम त अलिकति हाम्रो त हाइब्रिड छ भनौँ न धेरै ठाउँको भन्दा सो यहाँ झन् च्यालेन्जिङ फेल भयो कि होइन मैले खास एक्चुली आई विल गेट एन एक्स्ट्रा एज भने जस्तो लाग्यो सो आई थिङ्क आई मिन बोथ वेज जस्तो लाग्छ मलाई चाहिँ अब एक्स्ट्रा एज आई थिङ्क बिकज अब माइट बी मैले इभन कोकमा पनि म इनिसियली सर्टलेस हुनु डिस्पाइट ह्याभिङ लेस एक्सपिरियन्स वाज अल्सो वान अफ द रिजन कुड बी द्याट आई ह्याड अ लाइक बाहिरको डिग्री छ भनेर माइट बी दे माइट हेभ थट अबाउट इट जस्तो लाग्छ होइन but again, having said that, त्यो भन्दैमा like that doesn't give me that position or a role or what, because I think because I would like to give that credit to myself individually, because I think I have also put up a lot of efforts on that, and I don't think I should I should not be shame in like talking about it. And I think so I think alikati extra alikati pushte huncha, because I think the people might be the like first impression le chai alikati impact chai garcha जस्तो लाग्छ एउटा त्यो पोइन्ट भयो. तर अगेन ह्याभिङ सेड द्याट लाइक अगेन जसको चाहिँ बिकज आई थिङ्क मलाई पनि बिकज when I have done my studies abroad, I like हुन्छ नि मेरो आफ्नो पनि routine regular work professional life-मा the other challenges that I have faced of not having studied here is because मेरो legal circle हेर्ने भने I don't have much of a legal circle के. अनि बिकज अब नेपालमा जहाँ चाहिँ अब लिगल रिसोर्सेसहरू नै हेर्ने हो भने पनि इट्स भेरी ह्यापेजार्ड, इट्स लाइक एउटा सिस्टमै छैन नि त. सो आई थिङ्क कतिवटा कुराहरूमा चाहिँ आई फिल द्याट आइम इन अ ब्याक सिट, बिकज मसँग त्यो फ्रेन्ड सर्कल छैन, मसँग कतिवटा इन्फर्मेसन्सहरू चाहिँ यु गेट थ्रु द्याट नेटवर्क्स द्याट यु हेभ अक्रस तिम्रो स्कुलमा कलेज ल स्कुलमा बनाएको साथीहरू. एन्ड देन आई थिङ्क दे आर द पर्सन हु इज एक्चुली गोइङ टु मुभ डाउन लिगल. अब होइन कोही जुडिसियरीमा जाला, कोही हुन्छ नि अब यता लोकसेवा दिएर यता मन्त्रालयतिर जाला, एन्ड द्याट विल हेभ गिभ यु एन एक्स्ट्रा एज इन योर प्रोफेसनल लाइफ पनि हो क्या. अनि विच आई थिङ्क आई मे नट ह्याभ द्याट लाइक हुन्छ नि त्यो ऊ चाहिँ मैले चाहिँ त्यो पाउँदिनँ जस्तो लाग्छ. सो आई थिङ्क इट्स बोथ वेज. तिमीलाई नेपाल ल क्याम्पसको पढाइले वकिल बन्नको लागि चाहिँ कति प्रिपेयर गरे जस्तो फिल हुन्छ? किनकि एउटा कमन नोसन छ नि त नेपालमा, स्पेसली नेपालमा होइन, कि हामी जे पढ्छौँ त्यो आएर एक्ज्याक्टली त ल पढाएको कुरा त केही युजै गरेको छैन जस्तो फिल हुन्छ. लमा त ठ्याक्कै त्यो त नहोला, किनकि त्यही ल नै पढ्ने हो, त्यही कन्स्टिट्युसनै पढ्ने हो, त्यही ऐनहरू पढ्ने हो होइन, त्यसलाई नै इम्प्लिमेन्ट गर्ने हो, त्यो त हुँदैन होला. तर मार्केट रेडिनेस चाहिँ ल स्कुलले बनाउँछ जस्तो लाग्यो कि लागेन तिमीलाई, कि तिम्रो एक्सपिरियन्सले नै तिमीलाई धेरै सिकायो? आई थिङ्क ल स्कुलबाट चाहिँ बेसिक प्रिन्सिपलको कुराहरू त सिकेँ मैले अभियसली होइन. लाइक अब के चिज कहाँ हेर्ने त, ऐन कसरी पढ्ने त होइन, बेसिक कुरा त त्यही नै हो नि त. संविधानको धारा कसरी पढ्ने, त्यसलाई कसरी इन्टरप्रेट गर्ने र ऐन कसरी पढ्ने भनेर. सो बेसिक थ्योरिटिकल कुराहरू, प्रिन्सिपलको कुराहरू चाहिँ मैले अभियसली ल स्कुलबाट नै सिकेँ. अनि अब मुड कोर्टहरूको थ्रुबाट चाहिँ बहस कसरी गर्ने होइन, अनि त्यसपछि कन्फरेन्सहरूको थ्रुबाट लाइक ह्युमन राइट्सको कुराहरू. सो यस्तो बेसिक कुराहरू चाहिँ मैले ल स्कुलबाट नै सिकेँ. तर एक्चुअलमा जब
म नेपाल ल क्याम्पसमा ग्रेजुएसन सकिसकेपछि जब ल फर्म जोइन गरेँ सो ल फर्म जुनले चाहिँ ओभरअल नै फरेन क्लाइन्ट्स हेर्नुहुन्थ्यो कि सो द्याट वाज टोटली डिफ्रेन्ट फर मी होइन अनि किनकि मलाई अझै पनि याद छ म सिनियर एडभोकेटसँग नै काम गर्थेँ ल फर्ममा चाहिँ अनि उहाँले चाहिँ मेरो फर्स्ट इमेल थियो कि लिगल मेमो थियो होइन 10 चोटि करेक्सन गराइदिनु भएको थियो कि किनकि अब त्यो फर्मल ल्याङ्ग्वेज क्लाइन्टसँग डिल गर्ने तरिका इभन इमेल लेख्ने नै लाइक अब हामीले त प्लिज फाइन्ड द अट्याच इमेल या केही भनेर लेखिन्छ नि तर त्यो चिजलाई पनि कसरी फर्मल्ली क्लाइन्टसँग ह्यान्डल गर्ने यो सबै कुराहरू चाहिँ बेसिकबाट नै चाहिँ मैले ल फर्मबाट नै सिकेँ कि जुन प्र्याक्टिस गर्दै गएँ ल फर्मबाट सिकेँ त्यसपछि कम्पनीमा गएँ कम्पनीमा प्र्याक्टिस गर्दै कस्तो कस्तो ब्लकर्सहरू आउँदो रहेछ कस्तो कस्तो च्यालेन्जेसहरू आउँदो रहेछ अब लमा त एउटा चिज छ तर त्यो त जेनरल मान्छेले पनि पढ्न त सकिन्छ नि त होइन लमा भएको चिज त तर त्यसलाई कसरी इन्टरप्रेट गर्ने र त्यसको प्र्याक्टिकल इम्प्लिकेसन के हुन्छ त भन्ने कुरा चाहिँ काम गर्दै जाँदाखेरि बल्ल सिकेँ जस्तो लाग्छ के तिम्रो एक्सपिरियन्स प्रतिमा तिम्रो उताको एजुकेसनले चाहिँ कतिको यहाँको लागि प्रिपेयर गर्यो जस्तो लाग्छ तिमीलाई So I think I mean like I think उसले भने like to some extent basic principlesहरू that you get to learn from त्यो एउटा पार्ट भयो तर I think अर्को चाहिँ like बाहिरको एजुकेसन्स लाइक युकेमा मैले एजुकेसन गर्दा I think I've learned a lot of soft skills जस्तो लाग्छ मलाई चाहिँ I think which has actually helped me in being the person who I am because I think wherever I get an opportunity I think I give a credit to my like into international exposure ले गर्दा पनि because I think त्यसले गर्दा चाहिँ मलाई कतिवटा कम्युनिकेसन स्किल्स बेसिक कम्युनिकेसन स्किल्सहरू भयो अनि आई थिङ्क दि अदर इम्पोर्टेन्ट भनेको चाहिँ इन्टिग्रिटी होइन एउटा आई थिङ्क इन्टिग्रिटी बाहिर बसेर एउटा एथिकल भएर कसरी काम गर्ने या फिर होइन आई बिन डुइङ द राइट थिङ इभन वेन नो वान इज लुकिङ एट यु I think that's something that I very adore, like more एकदम hard by heart नै day in and day out I carry that and I think that's something that I have hold on and also even how to be analytical skills because बाहिरको स्टडिज र यहाँको स्टडी गर्ने तरिका अलिकति डिफ्रेन्स हुन्छ यहाँ अलिकति I don't know I may be wrong but I think अलिकति रट्टा मार्ने टाइपको हुन्छ कि जस्तो लाग्छ मलाई यहाँको स्टडिजहरू चाहिँ like you have you अनि तर I think त्यहाँ चाहिँ more of they actually force you to critically analyze के in every assignment that they give you and त्यसले चाहिँ तिमीलाई अलिकति पुश गर्छ अनि त्यसले गर्दा चाहिँ I think which also give you an added advantage in your like day to day professional लाइफमा पनि त्यसले चाहिँ अलिकति हेल्प गर्छ कि जस्तो लाग्छ है त्यो अघि सफ्ट स्किलको कुरा तिमीले जे भनेको छ त्यो चाहिँ एब्सोल्युटली करेक्ट हो क्या त्यो हाम्रोमा चाहिँ आई थिङ्क मोर फोकस जहिले पनि त्यो एकाडेमिक्स करिकुलम कोर्सेस यो कम्प्लिट गर्नुपर्छ यो पढ्नुपर्छ फोकस हुन्छ वेयर एज देयर क्यान अलवेज बी अ सब्जेक्ट कल कम्युनिकेसन राइट अन्त त्यो त कुनै फिल्डसँग नेसेसरीले चाहिएन त जुन फिल्डमा पनि काम लाग्ने कुरा हो नि त होइन त्यो कुरा चाहिँ हामीहरूको करिकुलमहरूमा युजली देखिरहेको हुँदैन स्पेसली अझ टियुको बेस भएको ठाउँमा त अझ कमै देखिन्छ अलिकति एक्सपेरिमेन्टल आई थिङ्क केयुले गरिरहेको छ केयुको चाहिँ बरु इन्ट्रेस्टिङ लागिरहेको थियो वेल अनि बाइ द वे मैले तिमीहरूको सोसियल मिडियामा पनि देखिरहेको थिएँ तिमीहरू के एसोसिएसन जस्तो के बनाउँदै थियो तिमीहरू इनहाउस के तिमीहरू गुड बनाइरह इनहाउस काउन्सिल्सहरू Good noun, I think that's a very improper word, I think I would say. It's a networking, I think I would say. के हो खास एक्ज्याक्टली बुझाइदिउ न खासमा त्यो बनाइरहेको छ I think so like मलाई चाहिँ म अघि नै भने नि because I didn't really had a friend circle मेरो networking गर्ने त्यो like I really faced a like challenge when I was actually working in the in-house company काम गर्दा कतिवटा धेरै अब ल नेपालमा क्लियर छैन ग्रे एरिया छ हाउ डु इन्टरप्रेट द्याट लज अनि त्यो गर्दाखेरि आई थिङ्क द रेफरेन्स द्याट यु टेक इज वाट आर अदर कन्ट्री बिकज हाम्रो कर्पोरेट लजहरू अझै पनि त्यति धेरै डेभलप भएको छ सबै जुडिसियरीसम्म इन्टरप्रेट भइ पनि सकेको छैन नि त सो त्यो हिसाबले गर्दाखेरि चाहिँ के भन्छ हामीले अर्को रेफरेन्स लिन सक्ने भनेको चाहिँ वाट आर द प्र्याक्टिसेस द्याट्स अक्रस दि इन्डस्ट्री भन्ने कुराहरू चाहिँ अनि त्यो गर्नको लागि चाहिँ बिकज मेरोमा चाहिँ मसँग त्यो नेटवर्क नभएको भए चाहिँ आई रियली फेस द लाइक अलिकति मलाई आफूलाई लाइक आई वाज लाइक हुन्छ नि प्रोफेसनली आई वाज युज टु फिल रियली च्यालेन्ज अनि त्यो अलिक गाह्रो हुन्थ्यो कि अनि मैले त्यति बेला लाइक ब्याक इन 2015 किनकि त्यति बेला आई थिङ्क when I started in-house it was एकदम फ्यु in-house counsel खासै रोलै थिएन कि इट वाज जस्ट भेरी डेभलपिङ फेजमा थियो अनि एक दुईजना ह्यान्डफुलहरू मात्रै थियो आई थिङ्क एन्सलको अलिक त्यति बेला फुल फ्लेज्ड ल लिगल टिम थियो तर अदर देन द्याट कसैको पनि लिगल टिमै थिएन कि अनि त्यति बेला पनि अनि सो द्याट्स वेन आई स्टार्टेड माई हङ्गर लाइक हुन्छ नि लाइक ओके अब लाइक लेट्स फ्लाइन लाइक हुन्छ नि आफ्नो जस्तो सिमिलर उमा भएको मान्छेहरू एन्ड लेट्स स्टार्ट अलिकति त्यसलाई कसरी हामीले लेभरेज गर्न सकिन्छ भन्ने हिसाबबाट चाहिँ वी स्टार्टेड आई स्टार्टेड अफ विथ द्याट अनि त्यसपछि लाइक अब 2016देखि आई स्टार्टेड अफ विथ द्याट अनि 2019मा आइसकेपछि अब लाइक नाउ सी लाइक उसले पनि दराज कति 19-20देखि त्यति नैदेखि जोइन गरेँ अनि त्यसपछि अब युनिलिभरमा पनि वी ह्याड सम अफ द के अरे अहिले नयाँ हुनुहुन्छ होइन लिगल
हेड अनि उहाँसँग पनि त्यसपछि हाम्रो ब्याक एन्ड ऊ चाहिँ भइरहेको छ लाइक अफलाइन कुराहरू चाहिँ भइरहेको थियो बट आई थिङ्क वी सुड अल्सो कम अप एज सम सर्ट अफ एउटा सानो एउटा लुज नेटवर्क अनि हाउ वी क्यान एक्चुली टेक फरवर्ड अनि त्यसलाई अब नेक्स्ट लेभल कसरी लाने भन्ने चाहिँ लाइक वी किप अन ह्याभिङ अ डिस्कसन एन्ड आई मिन उषासँग नै आई युज टु कनेक्ट आई थिङ्क त्यही इन हाउस काउन्सिलकै सर्चमा आई थिङ्क आई कनेक्टेड विथ एज वेल लिगल टेकको I find it like quite interesting मेरो आफ्नो पनि so I mean त्यसरी चाहिँ like होइन I connected with many of the like law firms के अरे in-house counselsहरू अनि त्यसलाई चाहिँ अब हाउ डु अब अहिले एउटा सानो हामी एउटा टिम फर्म चाहिँ भएको छ बट अगेन अब इट्स जस्ट अ लुज नेटवर्क एन्ड आई थिङ्क इट डिपेन्ड्स अन अब त्यसलाई हामीले कसरी नेक्स्ट लेभलमा लाने कसरी यसलाई अझै स्ट्रङ नेटवर्क किनकि बाहिरतिर हेर्ने भने देयर आर लट्स अफ इन हाउस एसोसिएसन विच एक्चुली लेभरेज एन्ड डु अ लट अफ हुन्छ नि यो इन हाउसकै रोललाई पनि स्ट्रेन्थन गर्ने कतिवटा एक्टिभिटीहरू गर्छ क्या अनि वी हेभन इभन रिच नो वे रिच देयर के सो त्यो आई थिङ्क अब लाइक भिजन त अब लाइक वी हेभ लाइक वाइड भिजन बट आई थिङ्क वी स्टार्टेड अफ आई थिङ्क एटलिस्ट सम केही स्टार्ट गर्नु पनि अनि आई थिङ्क अर्को भनेर चाहिँ आई थिङ्क मलाई चाहिँ कस्तो लाग्छ भने मैले जे प्रब्लम फेस गरेँ when I started my career I don't want my younger generation to actually face those issues and try to be or like little bit of small change that and they know I think and so that's why we really want to take this to the next level so I don't know how it works it's in a very initial phase अहिले पनि so yeah that's the story behind it. Okay. People तर कहिले सोचेको छ यो इन हाउस काउन्सल भएर काम गरिराख्दाखेरि चाहिँ एउटा कुनै दिन कम्प्लिटली डिफ्रेन्ट काम गर्छु होइन युजली लिगल फिल्डमा हामीले एकदम कम देख्छ कि मान्छेले कम्प्लिटली प्रोफेसन स्विच गरेर अर्कै डोमेनमा गएर कम्प्लिटली नन लिगल काम गरिरहेको होइन कहिलेकाहीँ आउँछ दिमागमा यो कम्प्लिटली टर्न अराउन्ड हान्दियो 360 के अरे 360 हान्यो 180 भनौँ न 360 नभएर 180 हानेर म कम्प्लिटली अर्कै फिल्डमा जान्छु जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो फिल हुँदैन होइन अब अभियसली ल फिल्डमा पनि एकदमै ब्रोड छ नि त एरिया लिटिगेसन गर्ने कि कम्पनीमा कसरी इन हाउस काउन्सिल हुने कि होइन या अब एनजिओ आइएनजिओतिर जाने कि या एकाडेमिक सेक्टरमा जाने होइन सो एउटा ब्रोड एरिया छ जस्तो लाग्छ कि ल पढिसकेपछि चाहिँ सो लिगल सेक्टरमै काम गर्छु गर्न चाहिँ तर अब फ्युचरमा त अब के गर्छु अहिले नै भन्न त सकिँदैन होइन तर आई थिङ्क सेक्टर चाहिँ लिगल सेक्टरमै काम गर्छु जस्तो चाहिँ फिल हुन्छ प्रतिमा त स्योर पछि गएर साउनी हुन्छ जस्तो लाग्छ के गर्छ साउनी हुँदैन आई थिङ्क सो मेरो चाहिँ बिकज आई थिङ्क आई रिसेन्टली रियलाइज आई थिङ्क बिकज आई डु अ लट अफ सेल्फ रिफ्लेक्सन एक्सर्साइज अपन माइसेल्फ पनि बिकज आई थिङ्क द्याट हेल्प्स मी इन लाइक हुन्छ नि आफ्नो क्लियर पाथ बिकज आई थिङ्क मलाई चाहिँ फेरि आफ्नै लाइफमा आफूले कन्ट्रोल भएन भने चाहिँ आई जस्ट गेट लुज माई पेसेन्स क्या अनि सो त्यही भएर चाहिँ आई प्र्याक्टिस डुइङ लट्स अफ सेल्फ रिफ्लेक्सन एक्टिभिटिज अनि आई रिसेन्टली रियलाइज द्याट आई थिङ्क आई मिन समथिङ द्याट आई अडोर अर माई पर्पज इन माई लाइफ इज टु बी द चेन्ज द्याट आई लाइक टु सी इन दिस वर्ल्ड होइन सो आई थिङ्क मैले त्यसलाई नै आई जस्ट वेन आई जस्ट ब्रेक इट डाउन अन हाउ आई वान्ट टु बी द चेन्ज एन्ड हाउ आई क्यान बी द्याट चेन्ज आई थिङ्क समथिङ द्याट बिकज आई थिङ्क मैले अब अघि नै मैले भनिहालेँ लिगलबाट अब एकदमै completely बाहिर त I don't think that because I want to be in touch with legal in some way or the other way. So the other thing that I have also like recently or even I remember when I was working in McDonald's, one of my friend used to tell me that Pratima, you'll be a Prime Minister of Nepal one day. I still have. So he have said me again second time when I actually came back. I said I don't know why he said that because I think that but I don't know. He have said it and like it keeps on triggering me and now I think about like oil parliament ma like naya hamro सांसदज्यूहरु देख्नु भएको छ. So I'm really inspired by them. So I think because I think अर्को चाहिँ चेन्जको जब कुरा गर्छ when you talk about change and I think मैले अहिले चाहिँ अब like legal fraternity even यो whole कन्ट्रीकै सिचुएसन्सहरूलाई पनि हाउ डु आई वान्ट टु बी द चेन्ज भन्ने खाले चाहिँ सोच्दाखेरि चाहिँ आई थिङ्क आई निड टु बी इन सम सर्ट अफ पोलिसी लेभलको पोलिसी डिसिजन मेकिङमा चाहिँ आई निड टु बी द सो द्याट्स द प्लेस वेयर आई क्यान मेक द चेन्ज एन्ड मेक अ डिपर इम्प्याक्ट जस्तो लाग्ने चाहिँ रियलाइजेसन भएको छ. सो आई डोन्ट नो गाइज इफ यु गाइज आर वाचिङ दिस यो पहिलो क्याम्पेन भिडियो हो प्रतिमाको. सो या सो आई थिङ्क अनि त्यो चाहिँ लाइक समटाइम्स आई लाइक त्यो मलाई मेरो फ्रेन्डले भनेको नि इट किप्स ट्रिगरिङ मी अनि माइट बी आई थिङ्क द्याट्स समथिङ द्याट आई वान्ट टु डु इट. तर आई थिङ्क त्यो एउटा चाहिँ त्यो पनि छ प्लस अगेन अर्को चाहिँ आई थिङ्क आई किप अन टेलिङ यु द्याट आइम रियली प्यासनेट अबाउट टेक्नोलोजी एन्ड इनोभेसन एज वेल एन्ड समथिङ I really want to like त्यसलाई चाहिँ I want to take it to the next level जस्तो लाग्छ होइन. अब I am just finding it the way कसरी त्यसलाई उ गर्ने भनेर. So I think that's also something that in my mind and might be I'll be working towards that too. It's very refreshing here.
है रमाइलो स्पेसली अझ पोलिटिक्सतिर पनि तिमीलाई इन्ट्रेस्ट छ भने देखेर त झन् रमाइलो लाग्यो मलाई इन्ट्रेस्ट त होइन आई लर्न त ल I mean, policy is politics, right? Politics is in होइन everything. मलाई बच्चा बेलामा आई रिमेम्बर पोलिटिक्स इज अ डर्टी गेम भनेर अटो बुकमा देखेको त्यही नै लेख्छ सधैँ होइन बट नाउ एज आई ग्रोन अप एज आई लाइक हुन्छ नि जग्लिङ टु माई प्रोफेसनल लाइफ अनि त्यो लाइफले गर्दाखेरि चाहिँ आई थिङ्क इट्स अ भेरी अनि मैले आई थिङ्क वान अफ दि आई थिङ्क मेरो लाइक आई ह्यापन टु अटेन्ड वान अफ दि लेभरेजिङ एन्ड इन्सपायरिङ फिमेल ट्यालेन्ट हाम्रो कोककै एउटा उबाट पनि I got an opportunity to attend that training and during that training it was so eye-opening for me like मलाई चाहिँ किन पहिला पनि पोलिटिक्स भनेको एकदमै इट्स लाइक इट्स डर्टी अब मलाई त्यो के लाइक आई डोन्ट रियली वान्ट टु बी पार्ट अफ इट भन्ने खाले थियो कि अनि तर आई थिङ्क एज आई जगल थ्रु माई प्रोफेसनल लाइफ अनि अब लाइक कन्ट्रीको सिचुएसन्स एन्ड एभ्रिथिङले त्यसले गर्दाखेरि चाहिँ when I took that training then that make me think that like not all politics are bad politics, there is also a good politics and there is also a bad politics and where do you put yourself, that's important जस्तो लाग्छ कि so I can also be the change in that way अनि त्यसले चाहिँ हामीले how can I influence the people भन्ने कन्टेक्स्ट पनि जोडेको भएर चाहिँ I think that's something that's also one of the factor that has like actually I mean like that will make me think that I think that's also something that I would like to pursue. ठिक हो म क्याम्पेन म्यानेजर बनेर काम गर्छु ल मलाई म अहिलेदेखि मलाई बुक गरेँ अघिदेखि हामीले इनहाउस काउन्सिल भनिरहेको छैन देयर लर पिपल हाम्रो यो प्रोग्राम जसले अब्जर्भ गर्नुहुन्छ बिकज वी ट्राई टु केटर इट टु जेनरल पब्लिक होइन साधारण नेपाली नागरिकहरूको लागि होइन धेरैजनाले इनहाउस काउन्सिल भनेर थाहा छैन सिम्पल टर्म्समा बुझाइदिनु उषा इनहाउस काउन्सिल भने के हो र यो दराज कोकाकोला जस्तो मल्टिनेसनल कम्पनीजहरूमा मात्रै हुने कुरा हो कि अरू कम्पनीमा पनि हुन्छ कि के हो साधारण भाषामा भन्नुपर्दा चाहिँ इनहाउस काउन्सिल भनेको एउटा पर्टिकुलर कम्पनीको लागि एउटा पर्टिकुलर संस्थानको लागि काम गर्ने लयर्सहरूलाई चाहिँ इनहाउस काउन्सिल भन्छ होइन अब लयर्सहरूको अभियसली मल्टिपल क्लाइन्ट्सहरू हुनसक्छ होइन तर इनहाउस लयरको चाहिँ कस्तो हुन्छ भने एउटा पर्टिकुलर क्लाइन्टको लागि काम गर्ने हुन्छ र त्यो पर्टिकुलर क्लाइन्टको लागि चाहिँ ओभरअल नै लाइक जति जुन जेसुकै काम होस् लसँग रिलेटेड भएपछि ओभरअल सबै काम ह्यान्डल गर्ने होइन सो बेसिकली अब इनहाउस काउन्सिलको रोल चाहिँ के हुन्छ त कम्पनीमा बसिसकेपछि कस्तो कस्तो काम गर्नुपर्छ त भनेर भन्दाखेरि अब आई थिङ्क फर्स्ट द मेजर वान वुड बी कम्प्लायन्स होइन मेन त कम्पनीलाई कसरी कम्प्लायन्ट राख्ने त लिगल्ली होइन कानुनी रूपमा चाहिँ कम्पनीले सबै चिज राम्रोसँग गरिरहेको छ कि छैन त होइन कानुनलाई पालना गरिरहेको छ कि छैन मेन चाहिँ फर्स्ट लिगल कम्प्लायन्स हो होइन त्यसपछि अरू भनेको लाइक आई थिङ्क कन्ट्र्याक्ट ड्राफ्टिङहरूको कुराहरू भयो अब कस्तो टाइपको कम्पनी छ होइन कस्तो पार्टिजहरूसँग डिल गर्नुपर्छ त्यो बेसिसमा कन्ट्र्याक्ट्सहरू बनाउने अनि त्यसपछि लिगल ओपिनियन्सहरू दिने अब कम्पनीमा पनि डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू त हुन्छ नि त होइन कमर्सियल डिपार्टमेन्ट होला फाइनेन्स डिपार्टमेन्ट होला फाइनेन्सलाई ट्याक्ससँग रिलेटेड के इस्युजहरूमा ओपिनियन चाहिरहेको होला अब एचआर डिपार्टमेन्टलाई लेबरसँग रिलेटेड इस्युजमा ओपिनियन चाहिरहेको होला होइन हो सो यो सबै कुराहरूलाई चाहिँ अब क्लाइन्ट जसरी नै होइन लिगल ओपिनियन्सहरू प्रोभाइड गर्ने अनि त्यसपछि अब लिटिगेसन पनि इफ कम्पनीमा छ भने अब लिटिगेसनलाई कसरी ह्यान्डल गर्ने त अब लिटिगेसनमा पनि अब कस्तो हुन्छ भने कम्पनीको पोलिसी कस्तो छ लाइक इन्टरनली नै लिटिगेसन गर्ने इनहाउस काउन्सिलले नै गर्ने कि या एक्सटर्नल कन्सल्टेन्टको थ्रुबाट गर्ने भन्ने कुरा त्यो आई थिङ्क कम्पनीको बेसिसमा डिफ्रेन्सेस हुन्छ जस्तो लाग्छ होइन त्यो गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यो कम्पनीकै ऊ भयो त्यसपछि लिटिगेसनको कुराहरू भयो अब इभन कम्पनीहरूकोमा चाहिँ अहिले इन्टेलेक्चुअल प्रपर्टीसँग रिलेटेड कुराहरू पनि ह्यान्डल गर्ने ब्रान्ड प्रोटेक्सनको कुराहरू हुन्छ होइन अभियसली कम्पनी भनिसकेपछि आफ्नो एउटा ब्रान्ड हुन्छ होइन सो त्यो ब्रान्डलाई कसरी प्रोटेक्ट गर्ने ट्रेडमार्कहरूको कुराहरू भयो रेजिस्टर गर्ने रिन्युअल गर्ने आफ्नो ब्रान्ड कतै इन्फ्लुएन्स भइरहेको छ कि छैन होइन यो सबै कुराहरू हेर्ने सो ओभरअल आई थिङ्क कम्पनीसँग रिलेटेड सबै कानुनी कुराहरू चाहिँ हेर्ने भएको भएर लिगल काउन्सिलको मेन रोल भनेको चाहिँ त्यो हो होइन अब इभन मल्टिनेसनल कम्पनीजहरूमा नै पनि कस्तो हुन्छ भने लिगल अब आई डोन्ट नो नेपाली कम्पनी फ्यु कम्पनीजहरूमा चाहिँ अब इनहाउस काउन्सिल भनेर एकजना दुईजना हुनु होला तर मल्टिनेसनल कम्पनीजहरूमा चाहिँ लिगल टिम नै पनि हुन्छ कि सो त्यो टिमलाई पनि कसरी म्यानेज गर्ने त होइन त्यो पनि एउटा रोल हुन्छ इनहाउस काउन्सिलको त्यो टिमभित्र पनि कुन कुन काम कसले ह्यान्डल गर्ने र त्यो टिमलाई पनि कसरी ट्रेन गर्ने सो द्याट के अर्जेन्सी परेको बेलामा अब मेन चाहिँ कम्पनीले इनहाउस काउन्सिल राख्नुको एउटा मेजर रिजन भनेको लिगल अर्जेन्सिजहरू त पर्छ नि त कम्पनीमा होइन त्यो बेला एक्सटर्नल लयरलाई या एक्सटर्नल कन्सल्टेन्टलाई गएर आफ्नो ओपिनियन लिँदाखेरि ल विल गेट ब्याक टु यु टुमरो या हुन्छ नि 2-3 दिन कुर्नुपर्ने 1 हप्ता कुर्नुपर्ने पनि त हुन्छ नि त तर आफ्नै अफिसमा लाइक कोही लयर छ भने त प्रम्प्टली लाइक उसको त कामै ओभरअल कम्पनीको लिगलसँग रिलेटेड कामहरू हेर्ने हो ऊ चाहिँ द्याट पर्सन इज अलरेडी प्रिपेयर्ड नि त के भइरहेछ कम्पनीमा के हुनसक्छ फ्युचरमा त्यो पनि अलिकति प्लान त बनाइसकेको हुन्छ सो त्यो पार्टमा पनि त्यस्तो कुराहरू
कुराहरू पनि ह्यान्डल गर्ने भयो अनि एउटा चाहिँ मेजर चाहिँ एउटा मान्छेहरुमा मिसकन्सेप्सन कस्तो पनि हुन्छ भने इन हाउस लयरहरूले त सबै काम आउटसोर्स गर्ने त हो भित्र बसेर किन काम गर्नुपर्छ त्यो एउटा मेजर मिसकन्सेप्सन हो है बिकज वी अल्सो हेभ अ फिक्स्ड बजेट होइन जुन भित्र चाहिँ हामीले काम गर्नुपर्छ क्या सबै चिज एक्सटर्नल कन्सल्टेन्टलाई दिएर त त्यो त म्यानेज हामीले पनि त फन्ड त म्यानेज गर्नु पर्यो सो त्यो पनि लाइक अब कुन काम चाहिँ एक्सटर्नल कन्सल्टेन्टलाई दिने र कुन काम चाहिँ इन हाउस नै गर्ने त त्यो मेजर डिसिजन गर्ने पनि आफ्नो नै त्यो इन हाउस काउन्सिलको रोल हुन्छ प्लस अब कामको बेसिसमा कुन लयर हायर गर्ने त होइन एक्सटर्नल कन्सल्टेन्ट कुन चाहिँ हायर गर्ने त अब नेचर अफ वर्क के छ त लेबरसँग रिलेटेड इस्युज छ भने एउटा मान्छे हुनसक्छ होइन त्यसपछि अब टेलिकम्युनिकेसनसँग रिलेटेड छ भने अर्को लयर हुनसक्छ सो त्यो पनि त डिफ्रेन्सिएट त गर्नु पर्यो होइन र के कुरा चाहिँ सोध्ने त र के कुरा सोध्ने र त्यसलाई अब फर इक्जाम्पल बाहिरको लिगल कन्सल्टेन्टहरूले चाहिँ कस्तो हुन्छ भने ल यो हो लमा यो छ त्यो गर्नुहोस् भने तर एक्चुअलमा त बिजनेसलाई त्यो काम त गर्नु छ होइन अब गर्न मिल्दैन भनेर ब्लकर मात्रै बनेर त भएन नि त सो एउटा मेजर रोल लिगल काउन्सिलको के पनि हो भने ब्लकर मात्रै बन्नु चाहिँ भएन अहिले पनि मैले सुनिरहेको हुन्छु डिफ्रेन्ट डिपार्टमेन्टहरूले लिगललाई सोध्यो भने त केही काम पनि गर्न दिँदैन भनेर कम्प्लेन आइरहेको हुन्छ कि तर त्यो भनेको त वी डोन्ट निड टु बी लिगल ब्लकर हामीले चाहिँ त्यसलाई सल्युसन कसरी प्रोभाइड गर्ने त बिजनेसलाई त गर्नु छ तर सो लेस रिस्क कसरी हुन्छ त त्यो गर्नलाई होइन यो सबै कुराहरू एनालाइज गरेर त्यो अनुसारले ओपिनियन दिने सो यो सबै नै रोल इन हाउस काउन्सिलको हुन्छ होइन अनि अघि हजुरले सोध्नु भएको अर्को सेकेन्ड क्वेसनमा चाहिँ मल्टिनेसनल कम्पनी मात्रै नभएर अहिले चाहिँ नेपालमा यो इन हाउस काउन्सिलको चाहिँ एकदमै स्कोप चाहिँ बढिरहेको छ जस्तो लाग्छ होइन किनकि नेपाली लोकल कम्पनीजहरू नै एयरलाइन्सहरूको कुरा गर्दाखेरि ब्याङ्क्सहरूमा त अलरेडी नै भइहाल्नुहुन्थ्यो होइन एयरलाइन्सको भयो त्यसपछि इभन हस्पिटल्सहरूमा पनि होइन हस्पिटल्सहरूमा पनि बेसिक लिगलसँग रिलेटेड डकुमेन्ट्सहरू चेक गर्नको लागि इन हाउस काउन्सिलहरू राख्ने अनि त्यसपछि इभन यो होटेल्सहरूमा पनि होइन इन हाउस काउन्सिलको रोलहरू सो मल्टिपल मेजर रोल्सहरू छ जस्तो लाग्छ अहिले चाहिँ एमएनसिजमा मात्रै लिमिटेड नभएर लोकल कम्पनीजहरूले पनि इन हाउस काउन्सिलहरू चाहिँ राख्न थाल्नुभएको छ अहिले चाहिँ आई थिङ्क यो चाहिँ बिजनेसलाई नै सपोर्ट हो जस्तो पनि लाग्छ इन केस अफ अर्जेन्सीको बेलामा अनि त्यसपछि फन्ड म्यानेजमेन्टको कुराहरू पनि आउँछ होइन कतिको एक्सपेन्सिभ हुन्छ त सबै चिज आउटसोर्स गर्दाखेरि त कम्पनीलाई त अलिकति एक्सपेन्सिभ पनि हुन्छ नि त त्यो भनेको त सो इन्टरनल टिम भयो भने रिस्क फ्याक्टरहरू आइडेन्टिफाई गर्ने अल द टाइम यु निड टु वर्क फर कम्पनी सो त्यो कम्पनीको ओभरअल कुराहरू नै जहिले पनि विचार गरेर राख्नुपर्छ नि त लिगल अपडेट के आइरहेछ त म कुन सेक्टरमा फर इक्जाम्पल टेलिकम्युनिकेसन सेक्टरमा काम गर्दाखेरि मैले टेलिकमको के छ त केही नयाँ चेन्ज हुन लागेको छ कि छैन त होइन पार्लियामेन्टमा केही आइरहेको छ कि छैन त्यो चेक गर्नु पर्थ्यो अब अहिले म इ कमर्स सेक्टरमा काम गरिरहेको छु भने इ कमर्सको के छ त नयाँ ल आउन लागेको छ कि छैन त कुन फेजमा पुग्यो त यो सबै कुराहरूको बारेमा त इन हाउस काउन्सिल त अवेर भइराख्नु पऱ्यो नि त आफ्नो डोमेनको बारेमा त सो यो सबै कामहरू चाहिँ ओभरअल इन हाउस काउन्सिलको रोल हो कतिवटा डिपार्टमेन्ट छ दराजमा बाइ द वे मोटामोटी अलमोस्ट 6-7 डिपार्टमेन्ट्स अनि टोटल नम्बर अफ इम्प्लोइज त्यो चाहिँ ठ्याक्क मलाई थाहा भएन अहिले बल पार्क फिगर 300-400 होला अहिले सायद 400 यता कति छ हाम्रो कोकाकोला नेपाल बोटल्स नेपाल भन्नु अब सब्सिडियरी सबै गरेर इम्प्लोइज कति छ 600 होइन डिपार्टमेन्ट चाहिँ झन् मल्टिपल हुने डाइरेक्ट इम्प्लोइज 600 छ इनडाइरेक्ट त विल ह्याभ मोर डिपार्टमेन्ट्सहरू अराउन्ड 6 to 7 होला ओके यो एउटा कम्पनीभित्रै बसेर काम गर्ने अधिवक्ता इन हाउस काउन्सिल होइन सिम्पल भाषामा भन्दाखेरि होइन त को रोल कस्तो हुन्छ कम्पनीको कल्चर सेट गर्ने कुरामा चाहिँ सो आई थिङ्क अघिको क्वेसनसँग पनि अलिकति इन हाउस काउन्सिलकै हामी लाइक रोल अघि नै मैले भने लाइक इन हाउस काउन्सिलको रोल नेपालको कन्टेक्स्टमा त इट्स इन अ भेरी अर्ली डेभलपिङ फेज आई थिङ्क अहिले आएर लाइक लास्ट 2 to 3 इयर्समा आएर इन हाउस काउन्सिल भन्ने राख्ने कन्सेप्ट पनि बल्ल अलिअलि जेनेरेट भएको छ बिकज माइट बी अलिअलि रेगुलेटर्सहरू पनि अलिकति स्ट्रिन्जेन्ट हुन लाइक नट रियली द्याट टु द्याट एक्सटेन्ट बट अलिकति ऊ भएको भएर अलिअलि भए पनि के अरे इन हाउस काउन्सिलको रोललाई चाहिँ अलिकति राख्न थालेको छ मान्छेहरूले होइन अब तर लाइक इनिसियली ट्रेडिसनली हेर्ने हो भने इन हाउस काउन्सिलको रोल भनेको चाहिँ सोर्ट अफ एउटा एडमिन रोल होइन सब जस्ट ओन्ली केस म्यानेजमेन्ट त्यहाँको हेर्ने केस म्यानेज आई थिङ्क त्यसरी नै ट्रेडिसनली नै त्यसरी डेभलप भएको हो कि सो इभन लाइक अब लाइक त्यो लयरको काम भनेको के भन्छ अब सबै डकुमेन्ट्सहरू यताउति म्यानेज गरिदिने नर्मल अब के अरे ब्रिफ सानो ओपिनियन्सहरू दिने कन्ट्र्याक्टहरू ऊहरू दिने भन्ने कुराहरूको कन्टेक्समा छ होइन तर अब अहिले चाहिँ आई थिङ्क टु सम एक्सटेन्ट इभन दराजले पनि अब अहिले नाउ दे हेभ अ फुल फ्लेज टिम होइन अनि अर्को अब लोकल कम्पनीहरूले त अहिले आई थिङ्क दे आर स्टिल इन अ बर्डिङ फेज अनि उनीहरूको चाहिँ अहिले आई थिङ्क खासै धेरै टिमहरू आई थिङ्क बिकज लिगल फङ्सनको लागि उनीहरूले बजेटै छुट्याएको हुँदैन बिकज ओन्ली बिजनेसहरूलाई पनि अहिले
पनि अझै पनि के छ भने लिगल भनेको के अरे मुद्दा पर्दाखेरि मात्रै लिगल चाहिन्छ, त्योभन्दा अगाडि चाहिँ मुद्दालाई त्योभन्दा अगाडि चाहिँ खासै लिगलको इम्पोर्टेन्स छैन भन्ने चाहिँ आई थिङ्क नेपालको बिजनेस कल्चरमा चाहिँ अझै त्यो हाउ क्यान एज अ इनहाउस काउन्सिल क्यान सपोर्ट द बिजनेस भन्ने चाहिँ अझै पनि त्यो ऊ चाहिँ अझै आइसकेको छैन। किनकि बाहिरतिर हेर्ने हो भने इनहाउस काउन्सिलको रोल दे आर नाउ इन द के अरे लिडरसिप टिममा नै हुन्छ, सो द्याट दे क्यान स्ट्रेटेजिक बिजनेस पार्टनर उनीहरूले सो द्याट दे क्यान एडभाइस द बिजनेस इन अ राइट म्यानर भन्ने कन्टेक्स्टबाट पनि। सो हामी एज अ इनहाउस काउन्सिल वी पार्टनर विथ द बिजनेस होइन। हामी हाउ डु वी डिफ्रेन्सिएट फ्रम अरू एक्सटर्नल लयर भनेको भन्दा पनि हामी भनेको वी आर देयर टु बिजनेसको, बिकज वी आर इनसाइड द कम्पनी एन्ड वी नो द बिजनेस रियालिटिज होइन। अनि बाहिर एक्सटर्नल काउन्सिलले दिने भनेको लमा प्रोभिजन के छ र त्यो उसको ब्रिफ प्र्याक्टिसहरू दिने होइन। तर हाउ डु वी डिफ्रेन्सिएट इज बिकज वी एड द्याट त्यो ललाई चाहिँ हाम्रो बिजनेसमा हाउ इज इट गोइङ टु इम्प्याक्ट इट, हाउ आर वी गोइङ टु मेक इट अ डिफरेन्स, बिकज लहरू सबै ग्रे एरिया हुन्छ। हाउ डु वी इन्टरप्रेट इट, इन वाट वे वी सुड बी इन्टरप्रेटिङ इट सो द्याट इट क्यान लाइक हुन्छ नि च्यालेन्ज गर्ने, बिजनेसलाई च्यालेन्ज गर्ने या फिर बिजनेसले हामीलाई वी गेट अ लट अफ च्यालेन्जेस फ्रम द बिजनेस बिकज वाइ क्यान वी नट डु दिस हुन्छ नि। अब सिम्पल कुरा अब लले नो भनेको छ, बट हाउ डु वी फाइन्ड द्याट ग्रे लाइक हुन्छ नि फाइन लाइन इन बिट्विन, इज देयर एनी वेज द्याट वी क्यान एक्चुली नट रियली द इन्टेन्सन इज नट टु फ्लड द लज के ललाई इभेट गर्ने भन्दा पनि हाउ बिजनेसको एक्जाइजेन्सीलाई कसरी हामीले त्यसलाई ध्यानमा राखेर हाम्रो कम्पनीको रिस्क एपिटाइट के कति छ त्यसलाई मध्यनजर गरेर कसरी चाहिँ त्यसलाई हामीले चाहिँ बिजनेसलाई हुने बिजनेस फ्रेन्डली एडभाइसहरू चाहिँ दिन सक्ने। आई थिङ्क द्याट्स वेयर वी एड अ भ्याल्यु अ लट अफ भ्याल्यु एडेड इन त्योमा चाहिँ हाम्रो आई थिङ्क त्यो एउटा इम्पोर्टेन्ट हुन्छ। अनि एट द सेम टाइम आई थिङ्क इनहाउस काउन्सिलको अर्को इम्पोर्टेन्ट रोल भनेको चाहिँ बिकज वी आर अल्सो अघि नै मैले भने पोलिसीहरूको आई थिङ्क इन द बिगिनिङ अफ द सेसन द्याट मैले पनि भने कि लाइक वी आर अल्सो अ गार्जियन अफ द पोलिसिज अफ द कम्पनीको इन्टरनल पोलिसिजहरू के कस्तो छ त्यसलाई कसरी हामीले के भन्छ कस्तो पोलिसी हुनुपर्छ, कसरी हामीले चाहिँ भित्रको अनियमितता होइन अनि अकाउन्टेबिलिटी कसरी मान्छेहरूलाई बनाउन सकिन्छ भन्ने कुराहरू पनि अनि आउँछ क्या। सो वी क्यान अल्सो बी हामीहरूले होइन एज अ बिजनेसलाई चाहिँ वी क्यान अल्सो बी लाइक कसरी चाहिँ हामीले एथिकल बिजनेस प्र्याक्टिसेसहरू कसरी फ्लरिस गर्छ हामी इट्स अप टु अस एज अ बिकज लिगल फङ्सन भनेको वान अफ द इम्पोर्टेन्ट फङ्सन। एन्ड यदि त्यो लिगल फङ्सनलाई चाहिँ इफ दे हेज इम्पावर्ड इफ द बिजनेस हेज इम्पावर्ड देन दे क्यान अल्सो बी लाइक दे क्यान अल्सो फोस्टर अ कल्चर अफ चेन्ज के कल्चर अफ एउटा इन्टिग्रिटी एउटा एथिकल बिजनेस कम्प्लायन्सहरू भित्र कति धेरै ऊहरू हुन्छ त्यो कुराहरूलाई पनि दे क्यान बी अ वान अफ द भेरी क्रिटिकल एसेट्स अफ द फर द कम्पनी। अनि आई थिङ्क लाइक हुन्छ नि इनहाउस काउन्सिलको काम भनेको बिजनेसले जे भन्यो त्यही गर्ने भन्ने पनि होइन। वी अल्सो च्यालेन्ज द बिजनेस होइन, वी अल्सो च्यालेन्ज दिस इज नट वाट यु क्यान डु बट I mean, like, if you could do it in this way, then, like, we could, like, come up with some solutions. So, I think त्यसरी चाहिँ हामीले we also establish a culture. हाम्रो चाहिँ एउटा दायित्व अर्को इम्पोर्टेन्ट दायित्व भनेको चाहिँ के पनि हुन्छ भने it's also up to us that we foster a culture of एउटा ethical compliance हुने पनि एउटा कल्चर चाहिँ I think इम्पोर्टेन्ट रोल चाहिँ हुन्छ कि। अनि I think talking about this, I think I just recently came up यो भर्खर मैले कोस्टा कफीको इङ्गेजमेन्टको थ्रुबाट आई जस्ट केम टु नो अबाउट मिस्टर बेट्स भर्सेस पोस्ट अफिसको केस। आई डोन्ट नो इफ यु हेभ हर्ड अर नट होइन। त्यो केसमा हेऱ्यो भने हाउ इम्पोर्टेन्ट वाज इन हाउस काउन्सिलको रोल। अनि त्यति बेला त्यो इन हाउस काउन्सिलको मान्छे चाहिँ हाउ हि वाज नट एथिकल एन्ड ह्याड एक्चुली हुन्छ नि अब त्यो कतिजना मान्छे सब पोस्ट मास्टरहरू कतिजनाले दे हेभ टु पे उनीहरूले कति धेरै कम्पेन्सेसनहरू पे गर्नु पऱ्यो उनीहरूको यो फाइनेन्सियल ऊहरूको कुराहरू आयो नि। सो आई थिङ्क त्यसमा चाहिँ इन हाउस काउन्सिलको रोल इज भेरी इम्पोर्टेन्ट। अनि आई थिङ्क द्याट्स वाट आई वान्ट टु एड अन। के अरे तिम्रो दुवैजना कम्पनीको सेक्रेटरी पनि हो नि त होइन। यो इन हाउस काउन्सिल हुनु हेड अफ लिगल हुनु भर्सेस सेक्रेटरी हुनु यो डिफ्रेन्सेस चाहिँ के हो खासमा होइन। धेरै सुनिँदैन बाइ द वे कम्पनी सेक्रेटरी भन्ने। अनि कि यो लिमिटेड चाहिँ के फेरि मल्टिनेसनल कम्पनीहरूमा मात्रै लिमिटेड हुन्छ यो सेक्रेटरी भन्ने पोजिसन कि अनि फेरि लयर मात्रै हुनुपर्ने हो सेक्रेटरी भन्ने कन्फ्युजन छ कि त्यो क्ल्यारिफाई गरिदिउँ न। यस्तो छ अब अहिलेको कम्पनी ऐनमा चाहिँ सो कुनै पनि कम्पनीमा 1 करोडभन्दा बढी 1 करोड हो कि 10 करोड हो 1 करोडभन्दा बढी चुक्ता पुँजी भएको कम्पनीहरूले चाहिँ कम्पनी सेक्रेटरी राख्नुपर्ने भनेर एउटा लिगल प्रोभिजन नै छ कि। सो त्यो लिगल प्रोभिजन आइसकेपछि चाहिँ जुनसुकै प्राइभेट होस् अब पब्लिकको त पहिलेदेखि नै राख्ने चलन थियो तर प्राइभेट कम्पनीमा पनि अब चाहिँ 1 करोडभन्दा बढी इस्युड क्यापिटल छ पेड अप क्यापिटल छ भने चाहिँ कम्पनी सचिव राख्नुपर्ने भन्ने एउटा प्रोभिजन छ। त्यसले गर्दा पनि अब कम्पनी सचिव राख्नु नै पर्यो होइन। अब को कम्पनी सचिव
सचिव हुन पाउने भन्दाखेरि चाहिँ अब कम्पनी ऐनमा चाहिँ के भनेको छ भने कम्पनी सचिवसँग रिलेटेड ट्रेनिङ लिएको कोही मान्छे हुनुहुन्छ भने चाहिँ 2 वर्षसम्म त्यो सेक्टरमा काम गरेको मान्छे चाहिँ कम्पनी सचिव हुन पाउने भन्नुभएको छ। तर आई डोन्ट थिङ्क नेपालमा चाहिँ कम्पनी रजिस्ट्रारबाट चाहिँ त्यस्तो सर्टिफिकेट दिने चलन जस्तो चाहिँ लाग्दैन। तर बाहिरको सर्टिफिकेट छ भने पनि उहाँहरू पनि हुन पाउनुभयो। अनि अर्को भनेको चाहिँ लमा कि त अकाउन्ट्समा कि त कमर्समा होइन कि त म्यानेजमेन्ट सेक्टरमा चाहिँ ब्याचलर गर्नुभएको र सम्बन्धित क्षेत्रमा 3 वर्ष काम गर्नुभएको मान्छेहरू पनि कम्पनी सचिव हुन पाउने भनेर चाहिँ त्यसरी ऐनमा चाहिँ लेखेको छ। र मेन चाहिँ नेपाली नागरिक हुनुपर्ने भन्ने पनि प्रोभिजन छ। सो यो सबै उसको अधीनमा रहेर चाहिँ कम्पनी सचिवहरू चाहिँ युजुअली नियुक्त गर्ने चलन चाहिँ छ। अब काम चाहिँ के त भन्दाखेरि अब अलिकति रिलेटेड नै हुन्छ हुन चाहिँ होइन लिगल र कम्पनी सचिवको कामहरू चाहिँ। तर मेन कम्पनी सचिवको काम भनेको चाहिँ बोर्ड अफ डिरेक्टर्सले गरेको डिसिजनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, त्यसलाई सर्टिफाई गर्ने चाहिँ काम हुन्छ कि मेन चाहिँ। अब सञ्चालक समितिबाट जे निर्णयहरू हुन्छ त्यसको अभिलेख राख्नु पर्यो होइन, त्यसलाई प्रमाणित गर्नु पर्यो, त्यसलाई सर्टिफाई गर्नु पर्यो। अनि अब केही कुराहरू हुन्छ जुन चाहिँ हामीले कम्पनी रजिस्ट्रारमा चाहिँ नोटिफाई गर्नुपर्ने हुन्छ होइन, कम्पनी रजिस्ट्रारमा चाहिँ टाइम टु टाइम दिइराख्नुपर्ने हुन्छ डकुमेन्ट्सहरू हो। त्यस्तो काममा पनि कम्पनी सचिवले चाहिँ त्यो कम्प्लायन्सको कामहरू पनि गर्नु पर्यो। अनि जति पनि बोर्डले गरेको डिसिजन्सहरू हुन्छ र एजिएमबाट गरेको डिसिजन हुन्छ, एनुअल जेनरल मिटिङबाट गरेको डिसिजनहरू हुन्छ, त्यो डिसिजनलाई पनि रेकर्ड चाहिँ राख्नु पर्यो। अब फ्युचरमा चाहिँ ल के डिसिजन भएको रहेछ त यो डेटमा भनेर भन्दाखेरि चाहिँ ल यो डिसिजन भएको थियो भनेर त्यो ओभरअल सबै रेकर्ड राख्ने र त्यो ओभरअल कम्प्लायन्सको काम भनेको चाहिँ कम्पनी सचिवको हुन्छ। प्रतिमा यो सोध्न मन लागेको कुरा, अब यत्रो वर्ष भइसक्यो तिम्रो काम गरेर इनहाउस भएर, केसेस त मल्टिपल आइहाल्छ नि होइन, अभियसली त्यो त नेचर अफ बिजनेस अनुसार एउटा कहिले के होला कम्प्लिकेसन्स कहिले के होला आइरहेको छ। त्यो आउट अफ कोर्ट नै सेटल गर्न रमाइलो लाग्छ कि होइन, यसलाई कोर्टमा लाँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ तिमीलाई? हामी एज अ इनहाउस काउन्सिलको अर्को आई थिङ्क अफ्टन अन्डर एस्टिमेट गर्ने अन्डरएस्टिमेट गर्छ मान्छेले भनेको चाहिँ आई थिङ्क इनहाउस काउन्सिल वी आर देयर, वाइ वी आर देयर भनेको त बिकज वी वान्ट टु कन्ट्रोल द कस्ट अफ द कम्पनी राइट। सो हाम्रो अर्को एन्ड हाउ वी अल्सो एड अ भ्याल्यु टु द लिगल सिस्टम इज अल्सो बिकज वी आर देयर नट टु ओभरबर्डन द कोर्ट। हाम्रो कोर्टमा गएर त्यो केस थाती राखेर द्याट्स नट द इन्टेन्सन राइट। सो वी अल्सो वान्ट टु इन्स्योर द्याट वी ह्यान्डल इट इन्टर्नली थ्रु मेडिएसन हुन्छ कि थ्रु अब निगोसिएसन गरेर हुन्छ कि के हुन्छ। सो हाम्रो आवर अप्रोच इज अलवेज द्याट how to reduce the cost of the company and how do we settle this amicably. So I think I mean court जाने भनेको त that will be the last एकदमै लास्ट रिसोर्टमा मात्र हामी कोर्ट जान्छ। सो that's how we अब मानव एकछिनलाई आर्बिट्रेसनले काम गरेर मेडिएसनले काम गरेर होइन, लिटिगेसनमा त जाने नै भयो, मुद्दा त कोर्टमा जाने नै भयो होइन। अब नेसेसरीली इनहाउस काउन्सिलसँग लिटिगेसनको एक्सपिरियन्स नै होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन। अब तिमीहरू दुईजना त एटलिस्ट त्यो ल फर्ममा काम गरेर अनि पछि आयो नि त। देयर क्यान बी कम्पनीज विल हायर लयर्स फ्रेस अफ द स्कुल पनि लिन थाल्छ होला बिस्तारै अब, किनकि कल्चर बल्ल बढ्दैछ। लिटिगेसन एक्सपिरियन्स कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ तिमीलाई फर इनहाउस काउन्सिल चाहिँ? अब एक्सपिरियन्स छ भने त इन एडिसन राम्रो नै हो होइन, तर लिटिगेसन एक्सपिरियन्स नै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। लाइक किन भन्दाखेरि इन हाउस काउन्सिलको मेन रोल भनेको लजहरूलाई इन्टरप्रेट गरेर लाइक लास्ट रिसोर्टसम्म नपुगोस् होइन, कुनै पनि इस्यु चाहिँ कोर्टसम्म नपुगोस् भनेर प्रिभेन्ट गर्ने हो नि त मेन इन हाउस काउन्सिलको रोल भनेको त। सो कोर्टमा पुग्नुभन्दा अगाडि नै के प्रिभेन्टिभ मेजर्सहरू कम्पनीले लिनुपर्छ सो द्याट कोर्टमा पुग्नेसम्मको सिचुएसन नआओस् भनेर चाहिँ इन हाउस काउन्सिलको रोल हुन्छ होइन। सो त्यो रिजनले गर्दाखेरि चाहिँ कम्प्लायन्स कसरी मेन्टेन गर्ने, अनि त्यसपछि कुनै पनि लिगल प्रोभिजनहरू छ भने चाहिँ त्यसलाई कसरी अबाइड गर्ने, अब कम्पनीमा केही गर्नु नै परिरहेछ भने पनि त्यसलाई चाहिँ अलिकति कम रिस्क राखेर चाहिँ होइन कुन तरिकाले चाहिँ गर्ने। सो यो सबै कुरा इभ्यालुएट गर्ने काम इन हाउस काउन्सिलको हुने भएको रिजनले गर्दाखेरि चाहिँ अब लिटिगेसन एक्सपर्ट नै हुनुपर्छ भन्ने जरुरी छैन, तर अब इन एडिसन भएको छ भने त अब राम्रो नै हो। I think I have a slightly different view. So I think how I would see is if you're talking about abroad, then के भन्छ I would say that litigation is not important. त्यस्तो खासै इम्पोर्टेन्ट छैन because in-house counsel again उसले भनेको छ it's right. But
in the context of Nepal go, if you are looking to pursue career as an in-house counsel in Nepal cooperation, I think it's very important that because Nepal in-house counsel itself is in a very developing phase, and at many points in time throughout your practice even as an in-house, there comes a time that like how like what is the like I'm giving a opinion to the business, right, on the basis of the interpretation of the law and all, but our judiciary system is so unpredictable, and it's also equally important that you understand the judiciary system, the whole court proceeding systems, and the like the twists and turns that you can actually play within the like for the good of the for the added advantage of the company, so I think these all skill sets are equally important, and I think त्यसको लागि पनि litigation experience is very important, like experience, and not really, you don't really have to be pro, but like having that alikati basics litigation ko knowledge is quite important, like in terms of if you want to excel your career within the in-house counsel ma pani herne ho भने, because I think still पनि हाम्रो अहिले पनि business हरु हेर्ने हो भने there's still lawyer को काम भनेको litigation like मुद्दा हेर्ने भन्ने टाइप को त्यो concept छ के, and still there's a long way that we have to go, and हामीले अहिले we've been advocating how in-house counsel लाई चाहिँ in-house counsel role is like quite different, how we add value to the business भन्ने छँदै छ, तर I think नेपालको कन्टेक्स्टमा चाहिँ it's important that you have that like हुन्छ नि not really the like क्लिन गर्ने नभए तापनि, तर at least you understand the complexity intricacies of the court legal system, हैन, कसरी फ्लो हुन्छ मुद्दाहरू, कहाँबाट के हुन्छ भन्ने कुराहरू चाहिँ it's important जस्तो लाग्छ मलाई चाहिँ. जेनरली लयर्सहरूको त हामीले देखिरहेको हुन्छ नि त, लिटिगेटिङ लयर्स भनौँ है, फेरि प्रतिमा जङ्गेला फेरि अनि देखिरहेको हुन्छ त उनीहरूको डे टु डे कस्तो हुन्छ भन्दा बिहान अफिस आऊ, त्यसपछि दैनिक कार्यसूची कतिखेर पब्लिस हुन्छ, बेसिक सूची कतिखेर पब्लिस हुन्छ भनेर हेरेर बस्यो, त्यसपछि पब्लिस हुन्छ, अनि त्यो अनुसारले आफ्नो पालो हेरेर कोर्ट गएर लिटिगेट गर्यो, आयो, क्लाइन्ट भेट्यो, केस प्रिपेयर गर्नु छ भने केस प्रिपेयर गर्यो, सक्यो दिन basically. I think it might be a little more than that. Yeah, I mean, litigation is quite task. But not so long. अनि underestimate गर्यो हामीलाई भन्ला litigating lawyer. अनि अब typically in-house counsel को चाहिँ कस्तो हुन्छ दिनचर्या? अब दिनचर्याको कुरा गर्दा म अलिकति एमएनसीजमा फोकस भएर भन्छु हैन, किनकि अब डिफ्रेन्ट लेभल अफ पिपलसँग चाहिँ कोअर्डिनेट गर्नुपर्ने हुन्छ नि त. अब इन्टरनल एउटा लोकल कम्पनीको सबै डिपार्टमेन्टसँग मात्रै नभएर सो रिजनल टिम्सहरू हुन्छ हैन, जुनमा चाहिँ लाइक फर इक्जाम्पल अब दराजकै कुरा गर्दाखेरि पनि 5 कन्ट्रिजहरूमा हैन, सो अरू कन्ट्रिजहरूमा पनि हुनुहुन्छ. सो अब प्लस अब रिजनलको अब इभन हुआवेमै पनि म हुँदाखेरि चाहिँ रिजनल लिगल हेड भन्ने हुन्थ्यो कि, सो इच डिपार्टमेन्टको रिजनलमा एउटा हेड लेभलको हुन्छ जसले चाहिँ लाइक इच कन्ट्री, त्यो सबै 5वटा कन्ट्री 10वटा कन्ट्रीलाई चाहिँ ओभरसी गरिरहेको हुन्छ हैन, सो इच डिपार्टमेन्टमा त्यस्तो हुन्छ. सो अब फर्स्ट थिङ इज अब लोकल कम्प्लायन्सको काम त भइ नै हाल्छ हैन, डे टु डेमा लाइक अब हेड अफ डिपार्टमेन्टहरूसँग मिटिङ गर्यो हैन, के भइरहेछ त बिजनेसमा, के छ त, के हेल्प चाहिन्छ कि भनेर एउटा त्यो जेनरलवाला मिटिङ, त बिजनेस के भइरहेछ, कम्पनी कसरी अगाडि बढिरहेछ भन्ने एउटा जेनरल उ त भइहाल्यो. अब त्यसको बेसिसमा चाहिँ अब के गर्नुपर्ने छ त भनेर इच डिपार्टमेन्टको रिक्वेस्टहरू आउँछ युजुअली हैन, लाइक अब मलाई यो चाहियो, यो ओपिनियन चाहियो, या मलाई यो कन्ट्र्याक्ट चाहियो भनेर. अब बेसिकली डे टु डे बेसिसमा हुने भनेको ओपिनियन्स कन्ट्र्याक्ट्सहरू त्यही नै हुन्छ हैन, तर अब कुनै प्रोजेक्ट गर्न लागिरहेको छ कम्पनीले हैन, फर इक्जाम्पल एउटा कुनै नयाँ चिज गर्न लागिरहेछ, ल यो इन्ट्रोड्युस गरौँ कम्पनीमा भन्ने छ भने चाहिँ युजुअली चाहिँ रिजनल लेभलबाट नै हैन, किनकि अब एउटा ग्रुप लेभलको कम्पनी भइसकेपछि नेपालमा मात्रै गर्ने भन्दा पनि ओभरअल सबै कन्ट्रीमा गर्ने, ल यो लन्च गर्ने प्लान चाहिँ के छ त तिमीहरूको भनेर. सो त्यो लेभलमा पनि मेजर प्रोजेक्ट्सहरूको चाहिँ युजुअली रिजनल लेभलबाट नै आइरहेको हुन्छ हैन. सो मेजर प्रोजेक्टको काम त्यसरी हुन्छ, तर अब डे टु डे कामहरू भनेको चाहिँ इच डिपार्टमेन्टलाई के हेल्प चाहिरहेछ त मेन भनेको चाहिँ हैन. अब एनुअल अरू रेगुलर कम्प्लायन्सको कामहरू त छँदैछ, त्यो लिगल डिपार्टमेन्टको त्यो कम्पनी रजिस्ट्रारको कम्प्लायन्सको कुराहरू भयो हैन, सेयर लगत अद्यावधिक गर्ने कुराहरू भयो, त्यो भनेको त डे टु डे अब कसरी फन्डहरू आउँछ के आउँछ त्यो बेसिसको एउटा काम त भइरहेछ. अब कहिलेकाहीँ अब रेगुलेटरी बडीमा अब कहिले वाणिज्य विभागमा के आइपर्ला, कहिले उद्योग विभागमा के गर्नुपर्ने होला, त्यो रेगुलेटरी कामहरू त छँदैछ गभर्मेन्ट बडिजहरूसँग. तर त्यो बाहेक चाहिँ अब मेजर प्रोजेक्ट्सहरू के छ, अब त्यो प्रोजेक्टमा चाहिँ को गभर्मेन्ट बडीसँग इन्भल्भ हुनुपर्छ, के कामहरू गर्नुपर्छ, अब त्यो मेजर प्रोजेक्टको भयो. तर डे टु डेमा चाहिँ अब अरू बिजनेस डिपार्टमेन्टले के गर्न खोजिरहेछ र उनीहरूलाई कस्तो टाइपको असिस्टेन्स चाहिँ चाहिरहेको छ, त्यो बेसिसमा नै युजुअली काम चाहिँ गरिरहेको हुन्छ. के हुन्छ यता संसारकै वान अफ द लार्जेस्ट ब्रान्डको डे टु डे एक्टिभिटिज
I think the day-to-day activities I think त्यसलाई त गन्ती गरेर पनि साध्य पनि छैन. It doesn't really any. I think I would just like to I think a couple of things that I think we as a हाम्रो चाहिँ what we do is like I think first important thing is regulatory update just to be like हुन्छ नि अहिलेको नयाँ रेगुलेसन्सहरू के आइरहेछ, नयाँ चेन्जेसहरू के छ, अब इभन पोलिटिकल डाइनामिक्स चाहिँ कसरी चेन्ज बिकज द्याट्स अल्सो गोइङ टु इम्प्याक्ट अ लट इन आवर बिजनेस होइन. अब बजेटहरू आयो, वाट्स ह्यापनिङ इन द बजेट, वाट्स द इम्प्याक्ट द्याट्स गोइङ टु मेक. सो आई थिङ्क त्यो लाइक रेगुलेटरी अपडेट्सहरू चाहिँ आई थिङ्क द्याट्स अ प्राइमेरी फोकस फर्स्ट हाम्रो. लाइक आई थिङ्क फर दे स्टार्टिङ आई थिङ्क वी मेक स्योर द्याट वी आर लाइक हुन्छ नि त्यो इन टच विथ द्याट भन्ने एउटा त्यो आई थिङ्क त्यो एउटा क्रिटिकल पोइन्ट त्यो भन्नुपर्छ. अनि आई थिङ्क एट द सेम टाइम अर्को भनेको चाहिँ लाइक हाम्रो चाहिँ बिकज एज अ इन हाउस काउन्सिल अघि नै मैले आई थिङ्क आई टक अ लट अबाउट नेटवर्किङ इज अल्सो इक्वली इम्पोर्टेन्ट. नेटवर्किङ विथ एक्सटर्नल स्टेक होल्डर एन्ड द इन्टर्नल स्टेक होल्डर. सो नो बिकज हामी भनेको वी आर अ लयर बट हामीले चाहिँ बिजनेसलाई चाहिँ सिम्पल ल्याङ्ग्वेजमा ल भनेको के हो भनेर भन्ने मान्छेहरू. सो वी आर अ बिजनेस पार्टनर. आई थिङ्क द्याट्स हाउ I put it, होइन. So we are like per se law degree, but we are a business partner. So understanding the business, what's happening there, होइन. बिकज कतिवटा एट मेनी पोइन्ट इन टाइम हामी यता लको मात्रै फोकस गर्दाखेरि यता बिजनेसको रिक्वायरमेन्ट अर्कै हुन्छ. हामीले त्यो सो इट्स भेरी इम्पोर्टेन्ट द्याट यु किप अपडेट विथ वाट्स ह्यापनिङ इन द बिजनेस होइन. के इस्युजहरू आइरहेछ त्यहाँ इन्टर्नल स्टेक होल्डरसँग मेक स्योर द्याट यु हेभ द्याट इन्स्योरिङ द्याट यु हेभ लाइक हुन्छ नि रेगुलर इन टच विथ देम एन्ड मेक स्योर द्याट यु हेभ द्याट कनेक्सन विथ देम. एन्ड एट द सेम टाइम इन्टर्नल मात्रै होइन, अर्को एक्सटर्नल स्टेक होल्डर्स होइन. भनौँ न हाम्रो लाइक जसरी अब उषासँग होइन, अब अरू हाम्रो के अरे युनिलिभरको मान्छेहरूले के गरिरहेछ, या फिर अब इभन गभर्मेन्ट अथोरिटीहरूसँग होइन. अब लाइक अब हामी भेरियस एसोसिएसनहरूसँग पनि वी आर एसोसिएटेड विथ होइन. सो एसोसिएसनहरूमा के पोलिसी लभिङको कामहरू, सो पोलिसी रिफर्म्सको कामहरूमा पनि वी आर लाइक बिसाइड्स आवर रुटिन वर्क. आई थिङ्क दिज आर अल्सो वान अफ द फ्यु अफ द क्रिटिकल पोइन्ट्स. एन्ड आई थिङ्क अर्को कुरा चाहिँ आई थिङ्क उसले अघि भनेको चाहिँ एमएनसिजहरूमा चाहिँ नर्मली लाइक आई थिङ्क बेस्ट प्र्याक्टिसेस लर्निङ बिकज आई थिङ्क वी डोन्ट feel shy to copy the best practices that's happening around because we have some like as we are MNCs because we have wide network that we can leverage from, right? So I think so copying like our business or like our company or like because we have been doing this business for so long, right? And hamre face gareko issue is not one time issues, so we learn from other countries, our country or like kasari tela gariracha and how can we actually like do it for our country, local laws ko periphery ma basera भन्ने कुराहरुमा पनि I think that's also something best practices कसरी लर्न गर्न सकिन्छ, कसरी हामीले कुन कुराहरू चाहिँ हामीले इस्युजहरूलाई चाहिँ हामीले हाम्रो बिजनेसमा इन्कल्कुलेट गर्न सक्छ भन्ने कुराहरूमा पनि दोज आर अल्सो लाइक बिसाइड्स आवर रुटिन वर्क. आई थिङ्क दिज आर अल्सो फ्यु अफ द क्रिटिकल एन्ड प्रायोरिटी टप लाइक इस्युज द्याट वी ह्यान्डल. प्रतिमनलाई रिस उठाउने टपिक कुरा गरौँ न एउटा. ल हुन्छ गर्नु. यो फेरि जेनरल नोसनको कुरा गरिरहेको छु है मैले. जेनरल नोसन पनि छ, ठाउँ कुराहरू पनि निक्लेको हो, लिटिगेटिङ लयर्सहरूबाट आएको यो कुरा होइन. जस्तो कि इनहाउस काउन्सलहरू भनेर त रियल लयर होइन भन्ने जुन न्यारेटिभ छ एकदम व्यापक छ. खासमा प्र्याक्टिसिङ मान्छेहरूसँग गफ गर्दाखेरि यहाँसम्मको कुरा आएको थियो एकचोटि त कि होइन रियल लयर नै होइन इनहाउस काउन्सिललाई लाइसेन्स पनि दिनु हुँदैन भन्नेसम्म नि कुरा आइरहेको थियो होइन. के छ त्यो सुन्दाखेरि कतिको रिस उठ्छ होइन. अब आई थिङ्क के भन्छ अब के भन्छ अब आई थिङ्क अब त्यसलाई चाहिँ आई थिङ्क कसरी हेर्नुपर्छ बिकज हाउ आर वी एक्चुली आई थिङ्क डिफ्रेन्ट जुरिस्टिक्सन अरू कन्ट्रीहरू हेर्ने हो भने सबैजनाको आफ्नो जुरिस्टिक्सन छ, दे हेभ देयर ओन प्रोटोकल्स एन्ड अल. बट हाउ वी टेक इट इन नेपाल, हाम्रो नेपालको लिगल फ्रेमवर्क नै त्यति धेरै डेभलप भइसकेको छैन जस्तो लाग्छ क्या मलाई. लाइक वी निड टु हेभ स्पेसलाइज, किनकि हामी वी इन सम वे अर दि अदर वे वी आर जेनरलिस्ट के स्टिल पनि लिटिगेटिङ लयर भने तापनि दे आर अल्सो डुइङ कर्पोरेट वर्क, राइट? सो त्यसरी चाहिँ हामीले आई थिङ्क नेपालको कन्टेक्समा हेर्ने हो भने नेपालको माइट बी पछि नेपालको बिजनेस यति धेरै बुम भयो कि अब हुन्छ नि माइट बी त्यति बेला चाहिँ त्यो किन डेभलपिङ कन्ट्रिजहरूमा छ त्यो प्रोभिजन्सहरू होइन. बट आई थिङ्क नेपालको मार्केट इज सो स्मल होइन. अनि एज अ इन हाउस काउन्सिल पनि वी आर एडिङ अ लट अफ भ्याल्यू इन मेनी वे, लाइक हुन्छ नि रिस्क म्यानेजमेन्ट, कम्प्लायन्स, लिगल रिफर्म्स, लाइक हुन्छ नि कतिवटा मलाई लाइक आई फिल लाइक रियली लाइक हुन्छ नि समथिङ द्याट वी एक्चुली निड टु लबिज. इभन कतिजना लाइक मन्त्रालयहरूमा लाइक कति पोलिसी रिफर्म्सको कामहरू आएको हुन्छ अनि लाइक द इनपुट्स द्याट्स बिन टेकन फ्रम लिगल फङ्सन
एज अ होल अब आई थिङ्क यसमा कति बिजनेसको पनि होला होइन कमी कमजोरी तर लाइक सिस्टमकै नै कमी कमजोरी चाहिँ छ तर लाइक वी क्यान एड अ लट अफ भ्याल्यु इन द्याट बिजनेस पोलिसी रिफर्म्समा क्या अनि आई थिङ्क त्यो अझै पनि त्यो हुन्छ नि जति हुनुपर्ने हो त्यति त्यो स्ट्रङली अझै पनि भएको छैन कि एन्ड द्याट समथिङ द्याट वी रियली वान्ट टु लाइक हुन्छ नि हाम्रो एसोसिएसन फर्म भयो भने आई थिङ्क द्याट समथिङ द्याट वी रियली वान्ट टु लाइक हुन्छ नि इम्प्रुभ अन त्यसलाई कसरी हामीले अझै फेसिलिटेट गर्न सक्छ र इन हाउस काउन्सिलको रोल इटसेल्फलाई नै हामीले स्ट्रेन्थन गरेर चाहिँ हामीले यसलाई हाउ वी आर एडिङ भ्याल्यु टु द लिगल सिस्टम हुन्छ नि भन्ने कुरामा चाहिँ आई थिङ्क द्याट समथिङ द्याट वी आर अल्सो वी क्यान अल्सो हुन्छ नि हामीले बार काउन्सिलसँग काम गरेर प्रोफेसनल स्ट्यान्डर्ड्सहरू वी क्यान टक अबाउट हुन्छ नि लयर भनेको के भन्छ लयर हुनु सँगसँगै आई थिङ्क समथिङ द्याट आई रियली क्यारी विथ माई हार्ट इज समथिङ एथिकल कतिको छ कि छैन होइन भन्ने कुराहरू पनि अलिकति चाहिँ आई थिङ्क द्याट समथिङ द्याट एज अ आई थिङ्क इन हाउस काउन्सिलमा चाहिँ आई थिङ्क समथिङ त्यो चाहिँ वी होल्ड इट रियली हार्ड अनि आई थिङ्क गोइङ फरवर्ड पनि इन हाउस काउन्सिललाई हामीले यसलाई अझै हामीले के अरे प्रोत्साहन गर्दै लाने हो भने आई थिङ्क समथिङ द्याट्स वी हेभ टु इन्कल्कुलेट इन द यङ लयर्स र इन हाउस काउन्सिलमा आउने भने एथिकल एउटा बिकज हाउ वी क्यान एक्चुली मेक एन इम्प्याक्ट टु द बिजनेस एन्ड एट द सेम टाइम हामीले कम्पनीको बिजनेस लाइक कन्ट्रीको बिजनेसलाई फ्रेन्डली बनाउने इन्भाइरोमेन्ट पनि त हामीले गरिरहेको छ नि त सो त्यो कुराहरू अफन ओभरलुक गर्छ होइन वी अल्सो डु अ लट अफ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी एज पार्ट अफ आवर हाम्रो विदिन द कम्पनीमा हामीले पनि द्याट्स अल्सो समथिङ द्याट वी आर अल्सो द भोइस अफ द्याट नि त हामीहरू भनेको नि उनीहरूको के भन्छ लाइक नट रियली लाइक अनहर्ड भोइसेसहरू त हामीहरू पनि हो नि त सो वी अल्सो वान्ट द गुड फर द कन्ट्री एज अ होल सो आई थिङ्क त्यो कुराहरूमा वी कुड सपोर्ट वी कुड प्रोभाइड अ सपोर्ट इन लट अफ वेज के हामीले बिकज आई थिङ्क द्याट हेज नेभर बिन लाइक टेबलमा कहिले पनि त्यो कुरै आएको छैन कि इन हाउस काउन्सिलको हाउ वी आर एडिङ भ्याल्यु भन्ने कुराहरू चाहिँ आई थिङ्क द्याट समथिङ द्याट वी एक्चुली निड टु टक अबाउट बिकज आई थिङ्क त्यो चाहिँ हामीले वेन वी स्टार्टेड टकिङ अबाउट वाट इज आवर इम्पोर्टेन्स एन्ड वाइ वी सुड अल्सो बी अप लाइक हुन्छ नि वी सुड अल्सो बी रेकग्नाइज इन अ लाइक एज अ इन अ बार काउन्सिलमा भनौँ या फेरि सबै ठाउँमा भनौँ बिकज आई थिङ्क स्टिल पनि बार काउन्सिलको प्रोग्रामहरू हेर्ने हो भने स्टिल मोर सेन्ट्रिक टुवर्ड्स प्र्याक्टिसिङ लयर्सहरू के अरे प्र्याक्टिसिङ भन्दिनँ लिटिगेटिङ लयर्सहरूको लागि चाहिँ आई थिङ्क इट्स स्टिल मोर फ्रेन्डली त्यो छ होइन अनि स्टिल पनि लाइक अब ब्याङ्कहरूको पनि उसको आफ्नै एसोसिएसन छ दे डु इट थ्रु देम होइन इभन अब त्यो आई थिङ्क नो बडी हेभ एक्चुली टक अबाउट इट अर स्पोकन अबाउट अर रेज्ड अ भोइस अगेन्स्ट इट पनि हो कि पनि जस्तो नि लाग्छ अब आई डोन्ट नो आई मे बी रङ बट अरूहरू पहिला के गर्नुभएको थियो कि अब अरूहरूले बट आई थिङ्क द्याट्स वाट माई थट इज यसकै फलोअपमा जाउँ है उषा इन्क्लुडिङ द्याट अब लयर हो नि त होइन लिटिगेट गर्न नपाउने भन्ने त हुँदैन नि त मुद्दा लड्न नपाउने भन्ने त हुँदैन नि त होइन पाउँछ नि त होइन मजाले ह्याभिङ सेड द्याट एमएनसिजहरूले युजली मल्टिनेसनल कम्पनी अरू ठुलो कम्पनी भनौँ एकछिनलाई इन हाउस लयर हुँदै पनि दे अलवेज ह्याभ अ डिफ्रेन्ट ल फर्म द्याट दे युजली वर्क विथ होइन एक्सटर्नल काउन्सिल भन्छ एक्सटर्नल काउन्सिल जहिले पनि हुन्छ इन हाउस काउन्सिल आफैले चाहिँ मुद्दा नलड्नुको चाहिँ कुनै प्राइमेरी रिजन हुन्छ टाइम कन्स्टेन्ट जस्तो अथवा बजेटको कुरा कि आई डोन्ट नो के हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ म फर्स्ट क्वेसनको चाहिँ एन्सर गर्छु होइन सो मलाई चाहिँ अलिकति कस्तो लाग्छ भने जुन इन हाउस काउन्सिल चाहिँ लयरै होइन भन्नेवाला जुन कुरा छ सबैजनाले त्यही ल नै पढेर आएको हो होइन आई मिन 5 वर्ष सबैजनाले त्यही नै ल पढ्यो त्यही नै एडभोकेट अधिवक्ताको लाइसेन्सको एक्जाम दिएरै आएको होइन र त्यही ललाई इन्टरप्रेट गरेर हामी अफिसमा बसेर इन्टरप्रेट गरिरहेछौँ भने लिटिगेटिङ लयर्सहरू कोर्टमा बसेर इन्टरप्रेट गरिरहेछौँ होइन आई थिङ्क मेजर डिफ्रेन्स त्यो मात्रै हो जस्तो लाग्छ होइन तर एक्चुअलमा कुरा त त्यही नै हो ऐनमा जे छ हामीले पनि त्यही पल्टाएर हेर्ने हो निर्देशिकामा जे छ त्यही हेर्ने हो मन्त्रालय या विभागहरूको इन्टरप्रिटेसन के छ त्यही नै हेर्ने हो होइन सो ओभरअल नेचर अफ वर्क त सेम नै हो नि त जस्ट प्लेस अफ इन्टरप्रिटेसन मात्रै डिफ्रेन्ट हो जस्तो लाग्छ होइन अब त्यही भएर यो कुरालाई चाहिँ अब अलिकति मान्छेलाई बुझाउनु पऱ्यो इभन अहिले नै भर्खरै ग्रेजुएट भएर आउनुभएको स्टुडेन्टहरूलाई पनि थाहा हुँदैन ल यस्तो पनि हुँदो रहेछ ल प्रोफेसनमा चाहिँ पहिला जस्तो ट्रेडिसनल कोर्टमा मात्रै सीमित नभएर धेरै अपर्च्युनिटिजहरू रहेछ नि त ल सेक्टरमा त भनेर एउटा आई थिङ्क यो कुराहरू चाहिँ अलिकति जति भन्दै गयो त्यति चाहिँ आई थिङ्क मान्छेहरूलाई पनि सिक्ने मौका हुन्छ जस्तो लाग्छ सो फर्स्टको त त्यो भयो अब सेकेन्डमा चाहिँ लिटिगेसनको कुरामा चाहिँ आई थिङ्क कम्पनीको डिफ्रेन्ट पोलिसिजहरू हुन्छ युजुअली होइन अब एउटा जेनरल भनेको चाहिँ इन हाउस काउन्सिलहरूको यति धेरै काम भइरहेको हुन्छ इन्टरनल्ली नै होइन अब लिटिगेसन गर्ने भनिसकेपछि फुल टाइम त्यसमा दिनु पऱ्यो होइन फर इक्जाम्पल एक दिन पेसी छ भने बिहानदेखि बेलुकासम्म त्यसैमा नै इन्भल्भ हुनु पऱ्यो कोर्टमा गएर तर अफिसमा त यहाँ के अर्जेन्सिजहरू आइसकेको हुन्छ होइन सो युजुअली चाहिँ त्यो डे टु डे एक्टिभिटिजमा एकदमै धेरै इन्भल्भ हुने होइन अनि लिटिगेसनमा टाइम दिन नसक्ने भएको रिजनले चाहिँ युजुअली आउटसोर्स गर्ने हो अनि प्लस अब अलिकति एक्सपर्टिज नै अभियसली चाहि नै हाल्छ लिटिगेसनको तर आई थिङ्क कम्पनीको पोलिसीले अलाउ गर्छ भने चाहिँ आई थिङ्क फ्यु कम्पनीजहरूले अलाउ पनि गर्ने गरेको छ इफ यु आर इन्ट्रेस्टेड ल तिमी पनि गएर बहस गर न त
भनेर अलाउ पनि गर्ने गर्छ सो त्यो आई थिङ्क कम्पनीको पोलिसीमा पनि डिपेन्ड गर्छ र युजली त्यही इन्टरनल काममा नै अलिकति बढी इन्भल्भ भइराख्ने भएको भएर चाहिँ त्यो टाइम दिन नसक्ने भएको भएर चाहिँ आई थिङ्क लिटिगेसन चाहिँ युजली एक्सटर्नल काउन्सिललाई नै दिने रिजन चाहिँ त्यो हो जस्तो पनि लाग्छ मलाई चाहिँ अनि कम्पनीको इन्टायर लिगल अपरेसन्स जुन छ नि लिगल अप्स पनि भन्छ आई थिङ्क अलिकति एड गरौँ त्यो लिटिगेसनको बेलामा सो आई थिङ्क अर्को भनेको चाहिँ आई थिङ्क लिटिगेसन आई थिङ्क त्यो जुन लाइक द के अरे फ्रेज द्याट यु जस्ट मेन्सन इज आई थिङ्क त्यो मोस्टली एमएनसिजहरूमा चाहिँ आई थिङ्क युजली एक्सटर्नल काउन्सिल है बिकज ब्याङ्क्सहरूमा हेर्ने हो भने ब्याङ्कको इनहाउस लयर्सहरू नै दे गो देमसेल्फ एन्ड दे लाइक प्ली बिफोर द कोर्ट होइन सो आई थिङ्क अर्को कुरा भनेको चाहिँ लाइक हुन्छ नि एउटा त आई थिङ्क उसले भनेको नै त्यो पनि हो बिकज वी हेभ अ लट अफ थिङ्स एन्ड वी डोन्ट रियली हेभ द्याट मच अफ टाइम लाइक हाफ डे युजली म आफै पनि हाम्रो एक त एकदम फ्यु लिटिगेसन हुन्छ होइन अब लाइक जसको धेरै हुन्छ ब्याङ्क्सहरूको युजली धेरै हुन्छ सो दे हेभ देयर लिटिगेसनको उनीहरूको सेपरेट हुन्छ सो हाम्रो चाहिँ कस्तो हुन्छ भने लाइक वी हेभ भेरी फ्यु लिगल केस एन्ड वी कान रियली अफोर्ड टु लाइक हुन्छ नि त्यो टाइम जति लाग्छ नि त्यो होल एउटा केस हियरिङ गर्नलाई सो त्यो चाहिँ वी डोन्ट रियली हेभ द्याट मच अफ टाइम टु एक्चुली स्पेन्ड के अनि त्यसले गर्दा पनि वी प्रिफर टु हेभ द एक्सटर्नल काउन्सिल अनि अर्को भनेको चाहिँ अर्को के अरे अर्को चाहिँ के भन्नु थिएँ मैले के अरे हामीले चाहिँ हाउ वी अल्सो सपोर्ट इज एक्सटर्नल काउन्सिल हामीले बिकज दे आर द फेस अफ द कोर्ट राइट कोर्टको उसको अगाडि फेस बट वी अल्सो सपोर्ट इन मेनी वेज लाइक हुन्छ नि बिकज हामीलाई त बिकज वी हेभ एक्चुली क्रिएट द अल द डकुमेन्ट्सहरू त सबै हामीले क्रिएट गरेर हुन्छ नि त एभिडेन्सदेखि लिएर सो ऊहरूदेखि लिएर सो इट्स हामीले त्यो लिटिगेसनमा सपोर्टै नगरे भन्न चाहिँ आई थिङ्क अलिकति त्यो पनि त्यसलाई पनि अब लिटिगेसन भन्ने बित्तिकै अगाडि गएर मैले बहस गरेँ भने मात्रै लिटिगेसन भन्ने कि तपाईँले होइन मैले त्यसको पछाडि जुन पेपर वर्कहरू त्यसमा हामीले ट्रेलहरू बनाउँछ जुनमा हामीले लाइक वी invest a lot of time and energy in that creating that solid evidence solid हुन्छ नि ब्रिफिङ ऊहरूको लागि भन्ने चाहिँ त्योमा पनि हाम्रो ह्युज अमाउन्ट अफ टास्क गरिरहेको छ अनि त्यसलाई चाहिँ किन वाइ आर वी नट इभन कन्सिडरिङ द्याट एज अ त्यो होल लिटिगेसनकै त्यो पनि त हो नि त सो इफ अफन आई थिङ्क त्यसरी पनि हेर्नुपर्छ कि जस्तो पनि लाग्छ अनि इन्टायर लिगल अपरेसन्समा चाहिँ इनहाउस काउन्सिलको रोल चाहिँ के त अनि कम्पनीले बेनिफिट गर्ने कसरी त्यहाँबाट चाहिँ सो आई थिङ्क लिगल अपरेसन आई थिङ्क लिगल अपरेसन टर्म इट सेल्फ इज भेरी इभल्भिङ अहिले भर्खरै यो रिसेन्टली बाहिरतिर पनि अहिले भर्खर कन्सेप्टहरू आइरहेको छ अहिले अब हाम्रो पनि आई थिङ्क अघि उसले उसाले पनि भनिहाल्यो बजेटको कुराहरू गर्ने सो लिगल अपरेसन भनेको चाहिँ इट्स जस्ट बेसिकली सिम्पल वर्डमा भन्दाखेरि इट्स जस्ट युआर रनिङ अ लिगल फङ्सन एज लाइक जस्ट लाइक अ कम्पनी यु हेभ अ बजेट एन्ड यु रन विदिन द्याट बजेट त्यो कन्स्ट्रेन्ट्सहरूलाई आफूले कसरी लिटिगेसनको कस्टहरू कसरी कन्ट्रोल त्यसमा हाम्रो वी वर्क अन्डर मल्टिपल थिङ्स के त्यो लिगल अपरेसनमा हामीले कसरी हाउ डु वी ब्रिङ इनोभेसन्स इन द लिगल फङ्सन टु हुन्छ नि हाम्रो एफिसियन्सी बढाउनको लागि सो माइट बी अब हुन्छ नि मेरो एउटा रिसोर्सेस कन्ट्र्याक्ट रिभ्युइङ गर्नलाई मात्रै टाइम लागिरहेको छ हाउ डु वी ब्रिङ द इनोभेसन्स एन्ड हाउ डु वी हुन्छ नि त्यो उसको कामहरूलाई रिड्युस गर्न म्यानुअल काम या फिर एडमिन कामहरू छ भने त्यसलाई रिड्युस कसरी गर्ने सो वी वर्क अन्डर लट्स अफ अन्डर द्याट होइन अनि सो लिगल अप्समै अर्को कुरा हामीले कन्ट्रोलिङ कस्ट हामीले अघि उसले पनि भने एक्सटर्नल काउन्सिलको कस्टहरू यदि हाम्रो छ भने हाउ डु वी कन्ट्रोल द्याट कस्ट हाउ डु वी क्रिएट अ लाइक हुन्छ आफ्नो प्यानल अफ लयर्सहरू कसरी क्रिएट गर्ने सो द्याट वी क्यान एक्चुली लाइक ह्याभ द भिजिबिलिटी अफ द लिटिगेसन कस्ट कति इन्कम हुन्छ र त्यसलाई कसरी हामीले हाम्रो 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 प्रफिट एन्ड हाम्रो पिएनएलमा हामीले कसरी हिट गर्न सक्छ भन्ने कुराहरू सो वी डु अ लट अफ के अरे कस्ट कन्ट्रोलको मेजर्सहरूमा पनि लाइक इभन बिजनेसमा पनि अब नर्मल डे टु डे बिजनेसहरूमा पनि हेऱ्यो भने वी अल्सो फाइन्ड अ लट अफ वेज एन्ड हाउ वी क्यान रिड्युस द लाइक हुन्छ नि बिजनेसको लाइक ऊ कस्टहरू रिकरिङ कस्टहरू हाउ वी क्यान अल्सो वर्क अन द्याट अनि आई थिङ्क एफिसियन्सीको कुरा त आइहाल्यो कम्प्लायन्स होइन आई थिङ्क द्याट्स वान अफ द बिग रोल द्याट वी प्ले इन टु अफन कम्प्लायन्स भनेर लाइक वी आर देयर टु प्रोटेक्ट गार्ड इट राइट अनि अफ्टन अब बिजनेसहरूले लाइक बिजनेसहरू या फिर मान्छेहरूले बाहिरबाट चाहिँ देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने जबसम्म प्रब्लम आएकोसम्म तबसम्म त्यहाँनिर प्रब्लम नआउँदासम्म त्यो कम्प्लायन्सको इम्पोर्टेन्स नै त्यो उनै हुँदैन कि किनभने कम्प्लायन्सले त्यहाँ कम्प्लायन्सको टिम छ द्याट दे आर लुकिङ आफ्टर अल दि कम्प्लायन्सेस भन्ने कुराको त्यो इम्पोर्टेन्स चाहिँ बिकज द्याट डजन्ट रियली हेभ अ ट्यान्जिबल benefits as such ni ta because that's the culture that's the system that you have within and त्यो चाहिँ I think त्यसको चाहिँ like you don't really have a tangible benefit and often it's been like हुन्छ नि त्यो ignored हुन्छ जस्तो लाग्छ नि अब एउटा कर्पोरेसन भित्र काम गरिसकेपछि त सबैभन्दा I think धेरै गर्नुपर्ने काम हैन कन्ट्र्याक्ट अग्रिमेन्ट्स करार हैन चाहे त्यो इम्प्लोइ कन्ट्र्याक्ट होस् होइन चाहे त्यो भेन्डर होस् चाहे त्यो सेलरको होस् कि मार्केटिङको होला पछि प्रमोसन्सको लागि कतै होला के होला देन अगेन अल दिज कन्ट्र्याक्ट्स कम्स टु योर टेबल यो डिपार्टमेन्ट्स टेबल टु रिभ्यू होइन त रिभ्यू चाहिँ गरेर ओपिनियन त देऊ भनेर त आउँछ मेजर मलाई लाग्ने एकदमै धेरै वान अफ द फङ्सन चाहिँ अग्रिमेन्ट रिभ्यू
अथवा ड्राफ्टिङ नै होला, कति केसेसमा आफैले ड्राफ्ट गर्नुपर्ने पनि हुन्छ होला. द्याट्स अ लट अफ पेपर वर्क होइन. स्यानिटी कसरी मेन्टेन गर्ने, कसरी कति पेपर वर्क हेरिरह भनेर त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने आफूलाई चाहिँ. यस्तो छ, आई थिङ्क अब मेरो चाहिँ त्यो एमएनसिजमै एक्सपिरियन्स भएको भएर पनि अब यो पेपर वर्क चाहिँ हुँदैन कि त्यहाँ चाहिँ. यसमा चाहिँ कस्तो हुन्छ भने अब एउटा सिस्टम हुन्छ होइन, जुन चाहिँ एउटा इन्टिग्रेटेड सिस्टम हुन्छ, ग्रुप लेभलमा नै युज गरिन्छ होइन. फर इक्जाम्पल लिगलसँग केही रिक्वेस्ट, लिगलबाट केही असिस्टेन्स चाहिरहेको छ कुनै डिपार्टमेन्टलाई भने एउटा टिकट रेज गर्ने भन्ने हुन्छ कि. सो दे जस्ट अप्लाई त्यो सिस्टममा, अनि त्यसपछि आई निड दिस ओपिनियन या आई निड दिस कन्ट्र्याक्ट होइन. अब कुनै कम्पनीजमा चाहिँ कस्तो हुन्छ भने कन्ट्र्याक्ट बनाउनलाई एउटा टेम्प्लेट, स्ट्यान्डर्ड टेम्प्लेट नै हुन्छ. सो अरू नै डिपार्टमेन्टले बनाउँछ. लिगलकोमा चाहिँ जस्ट लिगल क्लजेस मात्र रिभ्यू गर भनेर पनि आउँछ होइन. तर अब कुनै कम्पनीमा चाहिँ फेरि होइन ओभरअल कन्ट्र्याक्ट नै लिगलले बनाउनु पर्छ भन्ने हुन्छ होइन. सो सबै चिजलाई स्ट्रिमलाइन गर्न र मिनिमाइज गर्नलाई चाहिँ आई थिङ्क फर्स्ट मेजर वान वुड बी टेम्प्लेट सेटिङ होइन. किनकि अभियसली नेचर अफ कन्ट्र्याक्ट त त्यही नै हुन्छ नि त. सर्भिस अग्रिमेन्ट हुन्छ, रेन्ट अग्रिमेन्ट होला, त्यसपछि अब कस्तो नेचर अफ बिजनेस छ त होइन. टेलिकमको छ भने सर्भिस प्रोभाइडरसँगको अग्रिमेन्ट भयो, इ कमर्स छ भने मार्केट प्लेस अग्रिमेन्टहरू भयो होइन. सो त्यो एउटा स्ट्यान्डर्ड टेम्प्लेट त सेट गरि नै हालिन्छ. त्यसपछि अब इच टाइम जब रिक्वेस्ट आउँछ नि, अब कस्तो सिस्टमेटिक हुन्छ भने अलरेडी ड्राफ्ट सिस्टममा हुन्छ, अनि त्यही ड्राफ्टलाई युज गर्ने उनीहरूले इन्फर्मेसनहरू दिन्छ इच बिजनेस डिपार्टमेन्टले होइन. ल यो हो पार्टिजको नाम यो हो भनेर. सो त्यो नामहरू फिट गर्ने. अनि तर रिभ्यू यो पेपर वर्क चाहिँ किन हुँदैन त्यसमा भने सबै चिज चाहिँ अनलाइनै गरिन्छ कि. लाइक अब जस्तो हामीले फर इक्जाम्पल कुनै गभर्मेन्ट अफिसमा गयौँ भने, केही एउटा अप्रुभलको लागि गयौँ भने सुरुमा नासु लेभलबाट फाइल उठाउने भन्ने हुन्छ होइन. अनि त्यसपछि टिप्पणी उठाउने भन्ने हुन्छ. टिप्पणी लेखेर त्यहाँ यतापट्टि पेपरमा साइन गरेर ल यो भएको भने नासु पछि त्यसपछि सेक्सन अफिसरकोमा जान्छ होइन. त्यही फाइल जान्छ त्यहाँ, पेपर त थपिँदै जान्छ त्यहाँ त होइन. सेक्सन अफिसरले साइन गर्ने, त्यसपछि ल डिरेक्टरकोमा जाने, अनि डिरेक्टरले साइन गरेपछि ल अब डिजीकोमा जाने भनेर, डिरेक्टर जेनरलकोमा जाने भनेर त्यो पेपर थपिँदै जान्छ. फिजिकल त्यो फाइल नै बढ्दै जान्छ. पछि कति वर्षपछि जाँदाखेरि फाइल हरायो भन्ने कुरा पनि आउँछ होइन. त्यो भनेको त एकदमै फिजिकल डकुमेन्ट्सहरू धेरै भएर हो नि त. अब त्यसमा इभन अब कहिलेकाहीँ ल कानुनको राय लिन पठाइदिनु भनेर अब कानुन डिपार्टमेन्टमा छुट्टै त्यो फाइल जान्छ होइन. त्यसपछि अब त्यो कहाँ मिसप्लेस हुन्छ पनि थाहा हुँदैन कहिलेकाहीँ होइन. सो यो सबै कुरा चाहिँ एन्टायरली डिफ्रेन्ट हुन्छ कि फेरि कम्पनीजमा चाहिँ, स्पेसली एमएनसिजमा होइन. सबै चिज सिस्टममा अब एउटा कन्ट्र्याक्ट या एउटा केही डकुमेन्ट इनिसिएट स्टार्ट गरेको छ भने अब लिगलले स्टार्ट गर्यो या कुनै बिजनेस डिपार्टमेन्टले स्टार्ट गर्यो. त्यसपछि अब यो रिभ्यूको लागि फर्स्टमा लिगलकोमा आउँछ, लिगलले सर लिगल क्लज हेऱ्यो, त्यसपछि अटोमेटिक त्यो सिस्टममा अप्रुभ या कन्फर्म भनिसकेपछि फाइनेन्स डिपार्टमेन्टको को छ त रेलिभेन्ट कन्सर्न पर्सन होइन. अब नेपालको टिममा फाइनेन्स हेर्ने को छ त, ठ्याक्क सिस्टमै सेट हुन्छ, उसकोमा जान्छ, उसकोमा पेन्डिङ भनेर देखाउँछ, उसले रिभ्यू गर्छ, त्यसपछि ट्याक्सकोमा जान्छ. ट्याक्सकोमा भइसकेपछि कन्सर्न डिपार्टमेन्टले फेरि हेर्नुपर्ने छ कि छैन. सबै चिज अनलाइन नै हुन्छ कि त्यो चाहिँ. अनि त्यसपछि बल्ल फाइनल लिगलकोमा आउँछ फेरि. ल के रेलिभेन्ट उनीहरूले रिभ्यू त गर्यो तर सबै चिज ठिक छ कि छैन त फेरि फाइनल लिगलले रिभ्यू गर्नु पऱ्यो. ल ठिक छ भनिसकेपछि बल्ल त्यसपछि प्रिन्टिङ हुन्छ, अनि सिग्नेचर अब त्यो पनि अब फिजिकल सिग्नेचर गरिन्छ कति सिचुएसनमा अनलाइन डिजिटल सिग्नेचर पनि युज गरिन्छ होइन. सो साइन हुन्छ, त्यसपछि फेरि सिल राखेर फेरि ब्याक त्यो स्क्यान गरेर त्यही सिस्टममा इन्क्लुड गरिन्छ कि. त्यो भनेको त 10 वर्षपछि पनि मलाई यो कन्ट्र्याक्ट चाहियो भने त ट्याक्क सिस्टममा गएर मैले स्क्यान कपी त हेर्न पाउँछु. र त्यसमा के चेन्जेसहरू कहिलेदेखिको भयो त होइन. एउटा मान्छेले एउटा चेन्ज गरेको होला, अर्को मान्छेले कसले कुन बेला कुन डेटमा के चेन्ज गर्यो सबै चिज हेर्न पाइन्छ कि. सो त्यो लेभलमा त्यो सिस्टमेटिक भएको भएर चाहिँ एकदमै सजिलो हुन्छ कि त्यसरी गर्नलाई. अब तर यही ठाउँमा त्यो अघि मैले भनेको जस्तो लाइक गभर्मेन्ट अफिसको जस्तो फाइल योबाट एउटा फाइनेन्सकोमा जानु पऱ्यो, फेरि लिगल ट्याक्समा जानु पऱ्यो भने चाहिँ एकदमै डिफिकल्ट हुन्छ. त्यही भएर यो सिस्टमहरू यसरी डेभलप भयो भने चाहिँ आई थिङ्क कम्पनीजलाई मात्रै नभएर इभन गभर्मेन्ट सेक्टरमा पनि होइन यसरी नै अनलाइन सिस्टम चाहिँ क्रिएट गरेर अलिकति गऱ्यो भने चाहिँ आई थिङ्क कामहरू पनि छिटो हुन्छ जस्तो चाहिँ लाग्छ. टेक कम्पनी भएपछि एउटा फाइदा चाहिँ त्यो अग्रिमेन्टलाई पेपरवर्कै भन्दा भन्दिने है तिमीहरू रमाइलो छ. ठिक छ. आई थिङ्क यसमा मैले तिमीलाई सोध्ने वाला थिएँ किनकि आई थिङ्क यिनीहरू प्योरली टेक कम्पनी होइन, इकमर्स मात्र नभएर टेलिकम्युनिकेसनमा पनि त्यही नै हुन्थ्यो पहिला हुवावेमै गर्दाखेरि पनि. अगेन द्याट्स टेक इनेबल्ड कम्पनी राइट. अब अभियसली कोकमा पनि टेक त आएकै छ होला, नआउने त कुरै भएन होइन. तर आइ एम प्रिटी स्योर डुइङ थिङ्स. सो आई थिङ्क म यसमा यसलाई चाहिँ लाइक हाउ डु आई put is like in-house counsel. Again, like we talk about legal operation, right? So in-house counsel role is that's where it comes. Okay, like then you talk about like paperwork, and also I think LegalOps. One of the work that they do is also how to bring the efficiency within the function, because we work in a very lean manpower, right? Lean resources हुन्छ हाम्रो खासै धेरै हाम्रो अरू सेल्स अब वर्स जसले प्रफिट
डाइरेक्टली लिएर के अरे इन्कम डाइरेक्टली लिएर हुन्छ त्यस्तो खाले धेरै हामीसँग बजेट पनि हुँदैन त्यति धेरै हामीसँग रिसोर्सेस पनि हुँदैन सो हाउ एज अ इन हाउस काउन्सिल वी प्रोभाइड आवर इनपुट टु द बिजनेस इज अल्सो हाउ टु लाइक वी फाइन्ड वेज अन ब्रिङिङ efficiency. So यो भनेको जुन अघि we talked about how we take best practices copying without shame from other countries. So हामीले I think we do a lot of that. के efficiency कसरी build up गर्ने lean manpowerमा हामीले कसरी like हुन्छ नि the the level of work that we need to do त्यसलाई कसरी हामीले reduce गर्ने हाम्रो like कतिवटा कुराहरू admin हुन्छ अघि उले पनि भने like we create a like standardized template and then how we like हुन्छ नि evolve that अनि त्यसलाई कसरी हामीले how do we make our because कतिवटा कुरा भनेको like in-house counsel को रोलहरू अझै पनि अहिले पनि अझै ट्रेडिसनल हेर्ने भने 30 to 40% अझै पनि एडमिनको काम हुन्छ के सो आई थिङ्क लिगल अप्सको थ्रुबाट चाहिँ वी अलवेज ट्राई टु लाइक आई म एज एन बिकज आई थिङ्क लिगल अप्स इज सम वान अफ द टपिक द्याट आइम रियली बिन fascinated in recent like time होइन अनि आई अलवेज फाइन्ड अ वेज on how we can improve the efficiency and how we leverage our system and how we build up that capability within the हाम्रो आफ्नो इन्टरनल कम्पनीमा पनि भन्ने पनि कुरा गरेर हुन्छ कि सो आई थिङ्क इट्स अल अबाउट द्याट अनि ट्रान्सफर्मेसन अब अहिले डिजिटल ट्रान्सफर्मेसनको प्रोजेक्ट सो वी अल्सो हेभ सिमिलर सort of डिजिटल ट्रान्सफर्मेसन एन्ड आई थिङ्क I mean, besides all of these, यो बाहेक पनि अनि अर्को भनेको त I think you have to make sure that I think it's even pretty much same for litigating lawyer पनि you have to organize र plan well ahead होइन लाइक त्यसलाई कसरी त्यो उहरू गर्ने त्यो सिस्टम लाइक आई थिङ्क मेनली त्यो डकुमेन्ट तिम्रो टेबलमा आएको छ र तिमीले रिभ्यू गर्नुपर्छ भन्दा पनि आई थिङ्क म चाहिँ लाइक whenever I can why is it coming up and how is it coming is it relevant that I need to review it or not like हुन्छ नि like the process like what's the root cause of like हुन्छ नि किनकि मसँग त्यति रिसोर्सेस छ कि छैन because I can't really be हुन्छ नि मैले त्यति काम मेरो होल्ड न त मेरो त्यो कन्ट्र्याक्टको यति चाङ मैले रिभ्यू गर्नुपर्ने भयो भने त आई विल बी लुजिङ अल अफ माई एनर्जी फर द डे नि त होइन सो आई थिङ्क वी अलवेज फाइन्ड द्याट वेज अन हाउ वी लेभरेज द बेस्ट प्र्याक्टिसेस अनि लिगल लाइक एफिसियन्सी कसरी बढाउने भन्ने कुराहरूमा पनि वी वर्क टुवर्ड्स द्याट अघि तिमीले अघि नै एउटा भनेको कुरा त फेरि अलिकति रिट्रेट गरेर कुरा गरौँ है त्यसमा है अब जस्तो म आफू पनि बिजनेस रन गर्छु होइन सो आई लाइक get this khurafat ideasदेखि लिएर multiple ideas होइन it's all about growing the business it's all about making an impact building a solution whatever you say त्यो हुन्छ अनि हाम्रो दिमाग चाहिँ कस्तो हुन्छ भन्दा 24 घण्टा चलिरहेको हुन्छ क्या तर it's all about business होइन how to sell 24 घण्टा होइन पोडकास्ट सोचिरहेको छु पोडकास्ट पनि मलाई how to sell this podcast to how does this reaches the mass मात्रै सोचिरहेको हुन्छु I don't try to care much about म कुन बाटो जान्छु म कुन वे पिक गर्छु त्यो गर्नको लागि भन्दा नि मैले युजली मैले रिजल्ट खोजिरहेको हुन्छु नि त प्रोडक्टमा पनि त्यही हो टेक यता बिल्ड गर्दा टेकको पनि त्यही हो होइन अडप्सनको कुराहरू गर्दाखेरि पनि त्यही नै हो होइन एकदमै इम्पोर्टेन्ट रोल हो नि त इन-हाउस काउन्सिलको रोल भने यसमा होइन अघि नै अगाडि पनि एक कुरा गरेको थियो कि अन्टरप्रेनर्सले त अथवा कम्पनीको बोर्डले म्यानेजमेन्टले त जहिले पनि सेल्स नम्बर्स मात्रै खोजिरहेको हुन्छ नि त होइन सो यो ठाउँमा चाहिँ इन-हाउस काउन्सिलले चाहिँ कसरी ब्यालेन्स गर्ने कि त्यो टार्गेट जुन सेट गरिरहेको छ गोल्सलाई म्यानेजमेन्टले सेट गरिरहेको गोल्सलाई एट द सेम टाइम यु नो वाट यो बाटो जानु मिल्दैन यो बाटो मात्रै जानुपर्छ अथवा यो गर्न मिल्दैन यो गर्नुपर्छ होइन हाउ डिफिकल्ट इट इज त्यो गर्नलाई र हाउ डु गाइज डु इट I think for me, I think like एउटा चाहिँ सबसे मेन इम्पोर्टेन्ट चाहिँ इट्स भेरी इम्पोर्टेन्ट द्याट यु अन्डरस्ट्यान्ड द बिजनेस स्ट्राटेजी what is business trying to do because often कतिवटा हुन्छ इभन अहिले पनि I don't know उसकोमा कति like she is now in as a like leadership टिममै छ so might be she will get first hand information but I think when during my professional career I used to get a lot of second hand information होइन त्यो सिटमा नहुँदाखेरि पनि इट्स लाइक कतिवटा कुरा तिमीलाई बिजनेस स्ट्राटेजी नै थाहा हुँदैन सो because the basis of the information that you have got from the second hand information that then you tend to make your like हुन्छ नि strategy further on how to advise the business and all I think so it's very important that you understand the business well होइन त्यो किनकि सबसे मेन कुरा भनेको नि त्यो सो बिजनेसलाई के चाहिरहेछ what are they trying to do is it legal is it ethical those are few of the questions that I actually okay if it is legal and if it's ethical then you find a ways on how to support the business how to त्यही हुन्छ नि उनीहरूलाई भएको पेन where is the pain points that you guys are facing it and how can I help you होइन भन्ने कुराहरू आई थिङ्क द्याट्स अगेन द के भन्छ इन्टरनल स्टेक होल्डर नेटवर्किङ हामीले इन्टरनल्ली बिकज इभन पनि अहिले पनि के अरे अब कम्पनीमा कस्तो हुन्छ भने लयर भन्ने बित्तिकै दे फिल लाइक लिल हेजिटेन्स टु लाइक हुन्छ नि ओपन अप हुनलाई अलिकति लाइक ऊ हुन्छ कि अब आई थिङ्क आई सीन द्याट होइन सो हाउ डु यु
like how do you make them feel that you are also a part of a team हैन त्यो भने मैले लयरको मलाई दफा दफा देखाइदिएँ भने त फेरि अब तर्सिन्छ उहाँहरू हैन सो माइट बी अब आई थिङ्क सो त्यसलाई द वे द्याट यु एक्चुली आई थिङ्क त्यो पनि एकदमै इट्स भेरी इम्पोर्टेन्ट अन द्याट हैन अनि आई थिङ्क अर्को कुरा भनेको चाहिँ हाउ डु लाइक इफ इट इज नट लिगल देन इफ इट इज इलिगल अब इलिगल छ भने चाहिँ आई थिङ्क लाइक इज इट एथिकल पनि छ कि छैन भन्ने कुराहरू पनि आई थिङ्क समथिङ द्याट यु निड टु एक्चुली किनकि आई थिङ्क एथिकल र लिगल भन्ने बित्तिकै आई थिङ्क आई फेस अ लट अफ डिलिमा इन बिट्विन दिस बिकज समथिङ द्याट कुड बी द्याट इज इलिगल that is legal may not be necessarily be ethical, okay? So I think that's the line where I'm like it's a very tough task and हुन्छ नि त्यसलाई तिमीले बिजनेससँग कसरी त्यसलाई डिल गर्ने बिकज अफन बिजनेस लिगल छ भने लाइक वाइ डोन्ट वी डु इट भन्ने खाले पर्सपेक्टिभहरू हुन्छ क्या सो हाउ डु यु ब्यालेन्स इट हाउ डु यु पुट योर हाउ वेदर यु हेभ इन्फ्लुएन्सिङ पावर अन आई थिङ्क सो अल अगेन त्यो नेटवर्किङ वेदर यु हेभ द्याट स्ट्रङ नेटवर्क विदिन योर त्यो सिस्टममा छ कि छैन भन्ने कुराहरू पनि आउँछ होइन सो अब यदि लिगल छ अनि एथिकल लिगल छ इलिगल छ बट एथिकल पनि एथिकल छ बट के भन्छ लिगल चाहिँ अब लाइक नट रियली क्लियर या फिर होइन लाइक वी हेभ टु फाइन्ड आई थिङ्क इट्स अल्सो इम्पोर्टेन्ट द्याट यु क्यालिब्रेट द रिस्क बिकज अब भनौँ न फर इन्स्टेन्स अब एउटा केही नन कम्प्लायन्स सानो एउटा नन कम्प्लायन्स अरे त्यसको चाहिँ अब भनौँ न 1000 रुपियाँ फाइन छ अरे इज इट वर्थ टेकिङ द रिस्क अर नट that's something that I think we need to calibrate the risk so त्यसको चाहिँ अब हामीले we follow a different dimension on which basis मा risk matrix कसरी हामीले तय गर्ने कसरी हामीले त्यसलाई evaluate गर्ने र अनि how do we put forward with the business and business किनभने बिजनेसलाई because ultimately when we businessलाई नि बिजनेसले केही कुरा भन्यो भने they don't really want to listen no okay like हुँदैन भनेर भन्नु so I think it's also how you I think as a lawyer we also need to learn to be a business and I think that's something that's very alikati I'm still learning but yeah that's something that you need to learn त्यही क्वेसन सोध्छु होइन तर एकदम अलिक डिफ्रेन्ट कन्टेक्स्ट दिएर सोध्छु होइन यो यिनीहरू त अमेरिकन कम्पनी हो होइन अमेरिकन्स भने लिबरल कम्पनी भइहाल्यो तिमीहरू त अब अलिबाबा कम्पनी भयो होइन द्याट्स अ होल डिफ्रेन्ट वर्किङ कल्चर के चाइनिज वर्किङ कल्चर र अमेरिकन वर्किङ कल्चर होइन तिम्रोमा कसरी ब्यालेन्स गर्छ यो सबै कुरालाई आई थिङ्क फर्स्टमा मलाई पनि डिफिकल्ट हुन्थ्यो होइन लाइक अब कस्तो हुन्थ्यो भने स्ट्रेट फरवर्ड फ्रम ल फर्म टु इन हाउस काउन्सिल गएँ होइन अब ल फर्ममा हुँदाखेरि त क्लाइन्टलाई यो गर्न मिल्दैन नगर भन्दै सक्यो होइन तर वेन यु आर इन अ कम्पनी तिमीले त बाटो देखाउनु पऱ्यो नि त अब नो स्ट्रेट फरवर्ड नो भनिदिने बित्तिकै कस्तो हुन्थ्यो नि बिजनेस डिपार्टमेन्टहरूलाई लिगलकोमा गयो भने गर्न दिँदैन नजाम बरु यतिकै सुरु गरिदिउँ पछि जे हुन्छ भन्नेवाला कन्सेप्ट पनि हुन्छ कि बिजनेस डिपार्टमेन्टहरूलाई होइन तर आई थिङ्क त्यसलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ लिगल काउन्सिलको रोल हुन्छ कि त्यसमा चाहिँ कसरी वेलकमिङ गर्ने त ल होइन लिगल भन्ने बित्तिकै नो मात्रै त भनिँदैन नि त यदि नो भनिरहेछ भने लिगल लमा क्लियरली लाइक एकदमै ठुलो रिस्क छ रिस्क पनि त्यही त अघि प्रतिमाले भनेको जस्तै हाई लो र हाई मिडियम र लो भनेर छुटाउन सकिन्छ नि त हाई छ भने लाइक फर इक्जाम्पल एकदमै धेरै फाइन छ र इम्प्रिजनमेन्ट इभन डिरेक्टरलाई इम्प्रिजनमेन्ट हुने जस्तो छ भने त अभियसली हाई नै भइहाल्यो त्यो त गर्नै मिलेन अब मिडियममा पनि लाइक ल फाइन धेरै छ तर इम्प्रिजनमेन्ट छैन भने मिडियम रिस्क भयो त्यसपछि लो रिस्कमा पर्ने भयो ल एकदमै माइनर फाइन छ भने यो लेभलमा छुटाएर चाहिँ हामीले चाहिँ अब बिजनेस डिपार्टमेन्टलाई बाटो देखाउनु पऱ्यो नि त सो अब त्यसपछि बिजनेस डिपार्टमेन्टको कल हुन्छ है त्यो रिस्क लिने कि नलिने भन्ने कुरा सो आई थिङ्क यो तरिकाले चाहिँ डाइरेक्टली नो मात्रै भन्दा पनि त्यो त्यही डिपार्टमेन्टलाई या त्यो उसलाई स्ट्राटेजीलाई चाहिँ कसरी सपोर्ट गर्ने त होइन किनकि अब इच डिपार्टमेन्टसँग बसेर काम गरिसकेपछि लाइक क्लोजली काम गरिसकेपछि ल बिजनेसको निड चाहिँ यो रहेछ यो फुलफिल गर्नु नै पर्छ तर अब कसरी वे आउट निकाल्ने त भन्ने कुरा चाहिँ त्यसपछि बल्ल सिक्दै गइन्छ नि त सो आई थिङ्क यो सबै कुरा हामीले नै लाइक लिगलले नै अलिकति पर्सपेक्टिभ चेन्ज गरायो भने चाहिँ बिजनेस डिपार्टमेन्टहरूले पनि कुराहरू ल यो हो सो यसलाई चाहिँ यसरी फलो गर्नुपर्छ भनेर भनिसकेपछि आई थिङ्क ल ठिक छ लिगलबाट यो भइसक्यो सो ब्लकर छैन या ब्लकर छ भने यसरी जाने भनेको छ भनेर अलिकति उनीहरूले पनि स्ट्राटेजी चाहिँ मोडिफाई गर्छ कि सो इन हाउस काउन्सिलले चाहिँ कसरी त्यसलाई एक्सप्लेन गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ लामो गफ गऱ्यो होइन अब छोटो छोटो गफ गऱ्यो त हाम्रो ऱ्यापिड फायर राउन्ड यु गाइज नो राइट हाम्रो एभ्री सिङ्गल एपिसोडमा गर्छ होइन सो द्याट भ्युवर्स गेट इन्स्ट्यान्ट आइडिया कि यो ल के रहेछ यो भने के रहेछ यो भने के रहेछ भनेर सुरु गरौँ वान सेन्टेन्समा त होइन नि ओके यसो छ बेस्ट भने चाहिँ विदिन 60 सेकेन्ड्सको एन्सर आयो भने चाहिँ बेस्ट है बट देन अगेन नो प्रेसर मलाई सु गर्दैन भोलिबाट होइन अर्को टेन्सन प्रतिमाबाट स्टार्ट गरौँ प्रतिमा नन डिस्क्लोजर अग्रिमेन्ट NDA भने के हो अनि यो चाहिँ कसको बिचमा हुन्छ
So, and the non-disclosure agreement be usually whenever you are sharing any confidential information to any party, त्यति बेला चाहिँ enter गरिन्छ prior to sharing those confidential information to the party. So it's usually between the disclosing party, कोले disclose गर्न आँटिरहेछ र को recipient हो. So यिनीहरू दुईजनाले चाहिँ enter गर्छ. ट्रेड सिक्रेट भने के हो, नेपालको कुन चाहिँ कानुनले र कसरी प्रोटेक्ट गर्छ यसलाई चाहिँ? कुनै पनि कम्पनीको एकदमै लाइक कन्फिडेन्सियल केही फर्मुला हुनसक्छ, स्ट्राटेजी हुनसक्छ, प्रोसेस हुनसक्छ होइन. सो त्यसलाई चाहिँ ट्रेड सिक्रेट भनिन्छ बेसिकली. अब नामबाटै सिक्रेट भनिसकेपछि जे चिज चाहिँ एकदमै कन्फिडेन्सियल, अरूलाई सेयर गर्दैन र जसले चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाइरहेछ होइन, कुनै फर्मुला हुनसक्छ, के हुनसक्छ. सो त्यो भनेको ट्रेड सिक्रेट हो. र त्यसलाई नेपालको लमा ठ्याक्कै एक्सप्रेसली नलेखे पनि लाइक एउटा इम्पोर्ट एक्सपोर्ट एक्ट भन्ने छ होइन, आयात तथा निर्यात ऐन भन्ने. त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ कुनै पनि अनडिस्क्लोज्ड इन्फर्मेसनलाई चाहिँ अनडिस्क्लोज इन्फर्मेसनसँग सम्बन्धित केही कुरा इस्यु छ जस्तो लाग्यो भने चाहिँ इम्पोर्टमा चाहिँ रोक लगाउन सक्छ या एक्सपोर्टमा चाहिँ रोक लगाउन सक्छ भनेर चाहिँ एउटा अलिकति जेनरल क्लज चाहिँ छ. तर त्यस्तो छुट्टै ल या त्यो भन्ने चाहिँ छैन. र रिसेन्टली आई थिङ्क आइपी पोलिसीमा पनि अलिकति अनडिस्क्लोज इन्फर्मेसन र ट्रेड सिक्रेटलाई चाहिँ इन्टेलेक्चुअल प्रपर्टीकै पार्ट भनेर पनि इन्क्लुड चाहिँ भएको छ. तर छुट्टै ल नै त्यसरी चाहिँ आइसकेको चाहिँ छैन. एउटा एक्जिस्टिङ कन्ट्र्याक्ट जुन हुन्छ त्यसलाई भर्बल्ली अमेन्ड गर्न मिल्छ, बोलीको भरमा चेन्ज गर्न मिल्छ? आई थिङ्क इट डिपेन्ड्स अन दि अग्रिमेन्ट, रिटर्न अग्रिमेन्टकै इनिसियल प्रिन्सिपल अग्रिमेन्टमा के लेखाएको छ त्यसमा अब भर्बल्ली गर्न मिल्छ भनेर तर युजली इन राइटिङै भने हुन्छ. सो आई थिङ्क युजली इन राइटिङ नै अमेन्ड गर्नुपर्छ. कुनै पनि कोर्पोरेट कन्ट्र्याक्टमा छुटाउनै नहुने क्लजेसहरू अथवा सबभन्दा इम्पोर्टेन्ट क्लजेसहरू चाहिँ के हुन्छ? आई थिङ्क फर्स्ट वान त इन्डेम्निफिकेसन हर्जानाको कुरा जुन हुन्छ होइन, जो दुईवटा पार्टीले केही काम गरिरहेको छ भने त त्यो अर्को पार्टीले गर्दा अर्को पार्टीलाई केही लस भयो भने त त्यहाँ त हर्जानाको कुरा त आउनु पऱ्यो होइन. सो इन्डेम्निफिकेसनको कुरा हुन्छ. त्यसपछि लायबिलिटिजहरू के लायबिलिटी हुने त इच पार्टीको के हो त रोल्स एन्ड रेस्पोन्सिबिलिटी होइन, त्यो क्लियरली सेट हुनुपर्छ कि पछिको इस्यु हुन्छ फेरि होइन. अनि प्लस अब ठुलो प्रोजेक्ट्सहरू छ, ठुलो कन्ट्र्याक्ट छ भने लिमिटेसन अफ लायबिलिटीको कुरा पनि आउनुपर्छ होइन. लाइक लायबिलिटी त छ तर कुन एक्सटेन्टसम्म त डिरेक्ट लसलाई मात्रै फोकस गर्ने कि या अनलिमिटेड लायबिलिटी हुने भनेर त्यो लिमिटेसन अफ लायबिलिटीको कुरा पनि आउँछ. अनि आई थिङ्क टर्म कन्ट्र्याक्टको टर्म कति हुने भनेर त्यो पनि क्लियरली नै सेट गर्नुपर्छ होइन. अनि अब सर्भिस कन्ट्र्याक्ट छ भने लिक्विडेटेड ड्यामेजेसहरूको कुरा, अब फर इक्जाम्पल मलाई चाहिँ 1 दिनभित्र यो सामान चाहिन्छ भनेर भनेको छ अरे तर उसले 1 दिनमा दिएन, डिले गर्यो अरे होइन. त्यो भयो भने त लिक्विडेटेड ड्यामेजेस भनेर ल 0.2% या 0.1% अफ यो प्राइस या केही भनेर लेख्नु पऱ्यो नि त. सो आई थिङ्क मेजर कुराहरू चाहिँ यही नै हो जस्तो लाग्छ. एजिएम वार्षिक साधारण सभा होल्ड गर्नुको यो रिक्वायरमेन्टहरू के हुन्छ, लिगल रिक्वायरमेन्टहरू चाहिँ? सो आई थिङ्क एजिएम गर्नुभन्दा अगाडि चाहिँ 21 दिन आई थिङ्क पब्लिक कम्पनीको लागि 21 दिन चाहिँ अगाडि एडभान्समा सूचना दिनु प्रकाशन गर्नुपर्छ. सो आई थिङ्क अनि अर्को भनेको चाहिँ सेक्सन 78मा देयर आर सर्टेन डिस्क्लोजर्स द्याट निड्स टु बी मेड. सो सेक्सन 78को डिस्क्लोजर्सको सबमिसन पनि बिफोर दि प्रायर टु द एजिएम कम्पनी रजिस्ट्रार कार्यालय दिनुपर्छ. त्यसै गरी सेक्सन 51को रेजिस्टर सेयर होल्डर रेजिस्टर र अरू के अरे कम्पनीको सेक्सन 51 सर्टेन डिस्क्लोजर्सहरू छ त्योहरू पनि ओपन फर इन्सपेक्सन, सेयर होल्डर्सहरूको लागि ओपन फर इन्सपेक्सन राख्नुपर्छ. अर्को भने चाहिँ अब एजिएम ड्युरिङ द एजिएममा चाहिँ अब लाइक म्यान्डेटरी लानुपर्ने एजेन्डा भनेको चाहिँ अडिटेड फाइनेन्सियल स्टेटमेन्ट फर द्याट पर्टिकुलर इयर, अनि अडिटर्स रिपोर्ट, अनि डिरेक्टर्स रिपोर्ट, अनि अब नेक्स्ट अडिटर अपोइन्टमेन्टको चाहिँ युजली. सो ती यिनीहरू चाहिँ म्यान्डेटरी प्रोभिजन्सहरू चाहिँ यिनीहरू चाहिँ यति चाहिँ गर्नुपर्छ. कुनै एउटा विदेशी कम्पनीले नेपालको कम्पनीलाई 100% ओन गर्न पाउँछ? त्यसमा चाहिँ सर्टेन रेस्ट्रिक्सन्सहरू पनि छ होइन. अब इन्भेस्ट त गर्न पाउँछ तर अब हाम्रो यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा चाहिँ नेगेटिभ लिस्ट भन्ने छ कि जुनमा चाहिँ विदेशी लगानी नै रोक लगाइदिनु भएको छ कि होइन. अब जस्तै कृषिको क्षेत्रहरू छ होइन, टुरिज्मको सेक्टरहरू भयो, इभन खुद्रा व्यापार रिटेलको सेक्टर भयो, ट्राभल एजेन्सी, अब यो सेक्टरहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्न नै मिलेन होइन. अनि प्लस अब अरू सेक्टरहरू भनेको चाहिँ डिफ्रेन्ट रेगुलेटरी लजहरू, फर इक्जाम्पल एभिएसनको सेक्टर छ भने होइन, एभिएसनमा चाहिँ तपाईँको डोमेस्टिक एयरलाइन्स छ भने 49% मात्रै इन्भेस्ट गर्न पाउने, अनि त्यसपछि अब फरेन एयरलाइन्स छ भने 80%सम्म गर्न पाउने होइन. अनि इभन अरू सेक्टरहरूमा पनि यसरी नै होइन रेगुलेटरी बडिजहरूले चाहिँ अब इभन टेलिकम्युनिकेसनकै सेक्टरमा पनि 20% चाहिँ नेपालीको ओनरसिप हुनुपर्ने भनेर. सो डिफ्रेन्ट रेगुलेटरी लजहरूले पनि त्यसरी पर्सेन्टेज छुट्याएर पनि राखिदिनु भएको छ. तर अब जेनरली चाहिँ विदेशी लगानी ऐनमा चाहिँ क्लियरली नै यो सेक्टरमा त गर्नै नपाउने भनेर पनि छ. वेल द रिसेन्टली राइट सेयरिङमा 70% पनि छ आएछ होइन. What information are we legally required to share to our shareholders? Shareholderलाई रिलिज गर्नै पर्ने इन्फर्मेसनहरू लाइक म्यान्डेटरी के कस्तो? आई थिङ्क म्यान्डेटरी भनेको आई थिङ्क के अरे त्यो अघि जुन हामीले कुरा गऱ्यो एजिएममा हामीले डिस्क्लोज गर्नुपर्ने हाम्रो अडिट के अरे एनुअल अडिटर्स फाइनेन्सियल स्टेटमेन्ट, अनि
अडिटर्स रिपोर्ट, डिरेक्टर्स रिपोर्ट, सो तिनीहरू चाहिँ म्यान्डेटरी हो. प्लस अब वी अल्सो हेभ टु हामीले चाहिँ अर्को हाम्रो सेयर होल्डर रेजिस्टर लगत र ऊहरू पनि ओपन फर इन्सपेक्सन, सो दे क्यान अलवेज कम एन्ड एनी टाइम एन्ड लाइक हुन्छ नि इफ दे वान्ट टु हेभ अ लुक देन त्यो कुराहरू चाहिँ उनीहरूले आएर हेर्न सकिन्छ भन्ने प्रोभिजन छ. यो कुनै पनि डिस्प्युट भएको बेलामा बेस्ट चाहिँ कमर्सियल यो डिस्प्युटमा भनौँ न बेस्ट रेजोल्युसन्स गर्ने प्रोसेस चाहिँ के हो? फर्स्टमा त नेगोसिएसन नै हो होइन. कुनै पार्टीसँग डिस्प्युट भइरहेछ भने उसँग बसेर नै कुरा गर्नु पऱ्यो. पहिला त कन्ट्र्याक्चुअल टर्म्स के छ त्यो हेरेर होइन. नेगोसिएसनबाट पनि भएन भने चाहिँ आर्बिट्रेसन नै युजली गर्ने हुन्छ, किन भन्दाखेरि कस्ट एफिसियन्ट पनि हुन्छ. प्लस अब न्युट्रल आर्बिट्रेटर त्यसरी अपोइन्ट गरेर गर्ने भएको भएर चाहिँ डिसिजन चाहिँ अलिकति फेयर हुन्छ भनेर मान्छेलाई चाहिँ त्यो कन्सेप्ट हुन्छ कि. सो त्यो रिजनले गर्दा नेगोसिएसन, आर्बिट्रेसन अनि लास्टमा एकदम लास्ट रिसोर्ट भने मात्रै लिटिगेसन. कुनै एउटा गभर्मेन्टको अफिस डिपार्टमेन्ट रेड हान्न आयो अरे होइन अफिसमा इन्सपेक्सनको लागि आयो भने कि कुनै पनि बेला आउन पाउँछ एउटा कुरा. सेकेन्ड क्वेसन चाहिँ आउँदाखेरि उसले कुन कुन डकुमेन्ट्सहरू देखाउनुपर्छ? त्यो चाहिँ अब उनीहरूको सम्बन्धित जुन ऐनले उनीहरूलाई गभर्न गरेको छ त्यसैले नै उनीहरूलाई राइट दिएको छ भने उनीहरू आउन सक्छन्. अनि अर्को भनेको चाहिँ लाइक वेन एभर दे आर कमिङ दे निड टु मेक स्योर द्याट दे हेभ अ सर्च वारेन्ट, खान तलासीको ऊ चाहिँ लिएर आएको हुनुपर्छ. सो द्याट्स वान अफ द डकुमेन्ट्स द्याट दे विल निड टु प्रेजेन्ट. यो आजकल धेरै युज हुने EIA धेरै सुनिने इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट रिपोर्ट होइन, यो म्यान्डेटोरी हो कुनै पनि इन्डस्ट्री खोल्नको लागि? सबै इन्डस्ट्रीको लागि म्यान्डेटरी चाहिँ होइन होइन. यो वातावरण संरक्षण वातावरण नियमावलीमा चाहिँ सर्टेन सेक्टरहरू चाहिँ तोकिदिनु भएको छ कि अनुसूची 3 जस्तो लाग्छ होइन. त्यसमा चाहिँ कुन कुन सेक्टरमा चाहिँ EIA गर्नुपर्ने भनेर. अब जस्तै वनसँग सम्बन्धित क्षेत्र छ भने वनको सेक्टरमा चाहिँ केही खोलिरहेछ भने त्यसमा गर्नु पऱ्यो होइन. अब इभन मेडिकल सेक्टरमै पनि अब 100 भन्दा बढी बेड भएको क्यापेसिटी भएको हस्पिटल छ भने त्यसले पनि EIA गर्नु पऱ्यो. अब ट्राभल टुरिज्मको सेक्टरमा भयो भने तपाईँको 100 भन्दा बढी लाइक रुम्सहरू भएको होटेल्सहरू छ भने उनीहरूले गर्नु पऱ्यो होइन. अनि त्यसपछि अरू भनेको चाहिँ आई थिङ्क इन्डस्ट्रिजमा चाहिँ अब यो डिस्टिलरीहरू ब्रिवरीहरू हुन्छ नि. सो इन्डस्ट्रिजको सेक्टरमा चाहिँ लाइक अब दैनिक रूपमा चाहिँ सर्टेन क्यापेसिटीभन्दा बढी प्रडक्सन गर्ने खाले इन्डस्ट्रिजहरूले पनि गर्नु पऱ्यो. सो त्यसरी अनुसूचीमा वातावरण नियमावलीको अनुसूचीमा तोकेको सेक्टरमा चाहिँ गर्नु पऱ्यो. इलेक्ट्रोनिक अग्रिमेन्ट भ्यालिड हो नेपालमा विद्युतीय करार? आई थिङ्क आई वुड से यस बिकज आई थिङ्क एभिडेन्स एक्टको दोस्रो अमेन्डमेन्टमा चाहिँ डिजिटल र इलेक्ट्रोनिक सिग्नेचरलाई रेकग्नाइज गरेको छ. त्यो हिसाबले चाहिँ आई वुड से यस. ओके, थ्याङ्क यू. हाम्रो ऱ्यापिड फायर राउन्ड यही सकिन्छ. अब धेरैजना मान्छेहरूलाई थाहा पाउनु मन लागेर कुरा सोधौँ न उषालाई. सबैजनाले दराज युज गर्छ आजकल त होइन. अब हामी पनि गर्छौँ, सबैजना गर्छ. उषा तिमी आफै कस्टमर पनि होला अभियसली होइन, गर्छ होला. प्रतिभा पनि कस्टमर होला. सजिलो बनाइरहेको छ लाइफ सबैजनाको, सबै कुरा त्यहाँ पाउँछ. यो अब दराजसँग डिल गर्छ जस्तै दराजलाई को प्लेटफर्म युज गरिरहेछ होइन कुनै कन्ज्युमरले, उसले थाहा पाउनै पर्ने आफ्नो अधिकार चाहिँ के हो? आई थिङ्क यसलाई चाहिँ दराजसँग मात्रै लिङ्क नगरौँ होइन, किनकि ओभरअल नै उपभोक्ता संरक्षण उपभोक्ताको राइट्सहरू के हो त भनेर कुरा गर्दाखेरि चाहिँ उपभोक्ता संरक्षण नियम हाम्रो ऐन छ होइन, जुनले चाहिँ अब उपभोक्ताको हक अधिकारहरू के हो त भन्दाखेरि कुनै पनि वस्तु वा सेवाको बारेमा सूचना पाउने अधिकार होइन, कस्तो टाइपको वस्तु हो के हो, अनि त्यसमा लेबल हुनुपर्ने. फर इक्जाम्पल कुनै प्रडक्ट्सहरूमा चाहिँ लेबलहरू हुनुपर्ने, डेट अफ म्यानुफ्याक्चरिङ कति छ, एक्सपायरी डेट कति छ होइन, केले बनेको छ, इन्ग्रेडियन्ट्सहरू के छ. सो यो सबै कुराको बारेमा सूचित हुने अधिकार भयो होइन. अनि भेराइटी राइट अफ एक्सेस टु भेराइटी अफ गुड्स एन्ड सर्भिसेस भन्छ कि. अब फर इक्जाम्पल दराजकै कुरा गर्दाखेरि वाइड रेन्ज अफ असर्टमेन्ट छ नि त दराजमा, सो त्योवाला पनि एउटा राइट भइहाल्यो होइन. अनि आई थिङ्क मेजर वान भनेको चाहिँ कतिलाई थाहा हुँदैन, लाइक प्रडक्ट किनिसकेपछि रिटर्न गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा होइन. सो उपभोक्ता संरक्षण ऐनमा नै कुनै पनि प्रडक्ट किनेको 7 दिनभित्र चाहिँ केही कुरा चित्त बुझेन भने चाहिँ 7 दिनभित्र रिटर्न गर्न मिल्ने भनेर चाहिँ लेखेको छ. र तर त्यसमा फ्यु एक्सेप्सन्सहरू पनि छ है, किन भन्दाखेरि कुनै सामान अब बिग्रेको अवस्थामा पऱ्यो भने होइन, कुनै सामान चाहिँ रिटर्न नै नमिल्ने पेरिसेबल गुड्सहरू हुनसक्छ. सो त्यस्तो गुड्सहरूको केसमा त रिटर्न मिलेन होइन, तर अरू सिचुएसनमा चाहिँ 7 दिनभित्र चाहिँ गर्नुपर्ने भन्ने छ एउटा. अनि अर्को भनेको त्यो कुनै पनि प्रडक्ट युज गरेर चाहिँ कसैलाई केही हार्म भयो होइन, केही बडीमा ड्यामेज भयो या केही हार्म भयो भने चाहिँ त्यसको बापतको क्षतिपूर्ति पाउने अधिकार पनि हुन्छ उनीहरूलाई, लस क्लेम गर्ने अधिकार होइन. अनि प्लस अब कतिलाई चाहिँ थाहा हुँदैन, अब केही भइहाल्यो कन्ज्युमरसँग रिलेटेड इस्युजहरूमा चाहिँ केही भइहाल्यो भने कहाँ जाने त भन्ने कुरा होइन. त्यसमा अब कहाँबाट किनिराख्नु भएको छ फर्स्टमा चाहिँ उसँगै नै कुरा गर्नु पऱ्यो, किनकि कस्तो हुन्छ भने अब ओभरअल मार्केट प्लेसकै कुरा गर्दाखेरि चाहिँ
मार्केट प्लेस भनेको त एउटा मेडिएटर जस्तो हो नि त, इन्टरमिडिएरी बिजनेस भयो नि त। लार्ज नम्बर अफ सेलर्सहरूलाई चाहिँ मध्यस्थकर्ता लार्ज नम्बर अफ सेलर्सहरूलाई राखिराख्नु भएको छ होइन। अब मान्छेहरूको कन्सेप्सन कस्तो हुन्छ भने कुनै पनि सामानमा केही भयो भने ल मार्केट प्लेसलाई नै भन्ने हो, त्यो चाहिँ आई थिङ्क अलिकति त्यो कुरा चाहिँ क्लियर गर्नुपर्छ। अभियसली मार्केट प्लेस भइसकेपछि सर्टेन रेस्पोन्सिबिलिटिज त हुन्छ कम्पनीलाई पनि होइन, नहुने होइन, तर कुन लेभलसम्मको रेस्पोन्सिबिलिटी हुने भन्ने कुरा पनि हुन्छ। अनि त्यसमा पनि अब त्यति केही भइहाल्यो भने अब कस्टमर केयरकोमा जाने कि या हुन्छ नि डाइरेक्टली गभर्मेन्टको कुनै निकायमा जाने, फर इक्जाम्पल डिपार्टमेन्ट अफ कमर्स छ हाम्रो गुनासो सुन्ने मेन अथोरिटी होइन। तर अब यो कुराहरू पनि मान्छेहरूलाई चाहिँ थाहा हुँदैन कि। सो उपभोक्तालाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने केही कम्प्लेन छ भने मान्छेहरू कहिले प्रहरीकोमा गइराख्नुहुन्छ, कहिले हुन्छ नि कसकोमा गइराख्नुहुन्छ, तर मेन आई थिङ्क यो पनि कहाँ जाने त इफ केही भइहाल्यो त्यस्तो सिरियस नै भन्ने कुरा चाहिँ वाणिज्य विभागमा जाने भने यो सबै कुराहरू चाहिँ आई थिङ्क कन्ज्युमरले बुझ्नुपर्ने कुरा हो र कन्ज्युमर राइट्सको कुराहरू चाहिँ हो। त्यो त अघि भन्यो नि त होइन, त्यही तिमीले भने जस्तो डिस्प्युट त आइरहेको हुन्छ नि त, दराजले बेच्छ दराजमा यो सामान किन कस्तो नराम्रो पऱ्यो भन्नु पर्छ नि त होइन। आई थिङ्क जस्ट त्यसमा एड गर्दाखेरि चाहिँ आई थिङ्क हाम्रो कन्ज्युमर प्रोटेक्सन एक्ट र रेगुलेसनले अनि इभन अब अहिले नयाँ फुड क्वालिटी आयो, हाम्रो नयाँ ऐन पनि आएछ, फुड एक्ट पनि आएछ, तिनीहरू सबैजनाले चाहिँ तहहरू छ नि एभ्री लेभल अफ, बिकज सबै बिजनेसको त तह हुन्छ नि त, त्यो तहहरूको चाहिँ रेस्पोन्सिबिलिटी छुट्याइदिएको छ। लाइक हुन्छ नि म्यानुफ्याक्चररको के रेस्पोन्स, डिस्ट्रिब्युटरको के रेस्पोन्स, रिटेलरको के रेस्पोन्सिबिलिटी। बट अहिले अब लाइक हाम्रो इन टर्म्स अफ रेगुलेटरी फ्रेमवर्कहरू स्टिल पनि हेर्ने हो भने चाहिँ स्टिल पनि हुन्छ नि म्यानुफ्याक्चरिङमै आएर कसले म्यानुफ्याक्चर गरेको या फिर कसले हुन्छ हु इज द बिग पर्सन आउट अफ द्याट होल चेन भन्ने चाहिँ त्यो स्टिल त्यो कन्सेप्ट चाहिँ स्टिल ऐनले त्यो कुराहरूलाई गरेको छ भने चाहिँ आई थिङ्क त्यसलाई कसरी त्यो के भन्छ, किनभने बिजनेस त अल्टिमेटली सबै लेभलको तहहरूले गरे हुन्छ, त्यो बिजनेस रेस्पोन्सिबिलिटीको सबै रिस्क त एउटामा मात्रै भार पर्नु, सो त्यो इक्वल रिस्क त्यो ऊ पनि हुन चाहिँ एकदमै जरुरी छ। अनि आई थिङ्क त्यो अलिकति अवेरनेस पनि छैन जस्तो लाग्छ। अनि इभन रेगुलेटरीहरूमै पनि त्यो हिसाबले चाहिँ हेरिँदैन जस्तो लाग्छ इस्युजहरू चाहिँ होइन। सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट द्याट त्यो पनि अन्डरस्ट्यान्ड गर्न र उयोहरू पनि पर्टिकुलर इस्यु त अझ इ कमर्स बिलमा पनि खास धेरै नै लाद्न खोजिएको छ होइन, त्यो अलिकति डिफाइन तर होइन इभन त्यो लहरूमा लेखे तापनि इन प्र्याक्टिस चाहिँ के भइरहेछ त भन्ने चाहिँ मेन इम्पोर्टेन्ट, बिकज अल्टिमेटली लले आएपछि अनि त्यो त इम्प्लिमेन्ट हुनु पऱ्यो नि त। इभन अहिले मैले अस्ति फुड क्वालिटीको त्यो ऐन पनि हेर्दै थिएँ, त्यसमा पनि लेखाएको छ होइन, बट लाइक जेनरल मान्छेहरूलाई पनि थाहा छैन होइन, जेनरल मान्छेलाई पनि थाहा छैन, प्लस इम्प्लिमेन्टिङ जसले इम्प्लिमेन्ट गर्ने अथोरिटीहरू त्यो उहाँहरूले पनि यसलाई कसरी हेरिरहनु भएको छ भने चाहिँ आई थिङ्क द्याट्स अल्सो इम्पोर्टेन्ट जस्तो लाग्छ। या फेरि अब उसको इन्टेन्सन के हो त्यसरी राखिसकेपछि भन्ने कुराहरू पनि इट्स इक्वली इम्पोर्टेन्ट। तिमीहरूको त झन् कति छ सेलर्सहरू 17-18,000 प्रब्लली होला होइन, त्यति लास्ट टाइम आई चेक त्यति थियो जस्तो लाग्छ। बायर्स अब कति होला होइन, लाखौँमा होला। यो डिस्प्युट रेजोल्युसन के हो मेकानिजम तिमीहरूको चाहिँ कसरी गर्छौ यो सेलर्सको बायर्सको डिस्प्युट रिजल्भ गर्ने काम? सो यस्तो हुन्छ, अब सुरुमा चाहिँ के हो त डिस्प्युट पहिला त्यो नै आइडेन्टिफाई हुनु पऱ्यो होइन। सो कस्टमर केयर डिपार्टमेन्ट हुनुहुन्छ जसले चाहिँ गुनासोहरू सुन्नुहुन्छ फर्स्ट फेजमा चाहिँ। अब तर अनि त्यसपछि अब मेन इस्यु चाहिँ के हो पहिला त्यो नै पत्ता लगाउनु पऱ्यो कि कहिलेकाहीँ कस्तो हुन्छ भने सबै ठाउँमा कस्टमर राइट हुन्छ भन्ने पनि छैन, सबै ठाउँमा सेलर राइट हुन्छ भन्ने पनि छैन होइन। सो त्यो बिचबाट चाहिँ लाइक ल कसको चाहिँ गल्ती थियो त त्यसमा भनेर पहिला सुरुमा चाहिँ त्यो सबै आइडेन्टिफाई गर्नुपर्छ कि। अब कहिलेकाहीँ कुनै प्रडक्ट सेलरबाट डेलिभर भयो, अब सेलरबाटै प्याकेज हुन्छ, सेलरबाट नै डेलिभर मतलब दराजको हबमा आउँछ, दराजकोबाट डेलिभर मात्रै हुन्छ होइन। तर कस्टमरले पाइसकेपछि त्यो प्रडक्टमा अर्कै चिज थियो अरे होइन, फर इक्जाम्पल या बिग्रेको सामान थियो अरे। अब त्यो त उसले रिटर्न गर्ने भयो होइन, रिटर्न गरिसकेपछि अब त्यो क्वालिटी चेक हुन्छ कि फेरि दराजको साइडबाट चाहिँ। अब त्यो एक्चुअलमै त्यो ठिक हो कि होइन त, उसले कस्टमरले जे भनेर रिटर्न फाइल गरिराख्नु भएको छ त्यो ठिक छ कि छैन भनेर एउटा लेभलको क्वालिटी चेक हुन्छ, सो द्याट कस्टमर ठिक छ कि सेलर ठिक छ भनेर त्यो कुरा आइडेन्टिफाई गर्नको लागि चाहिँ। अनि त्यो बिचमा बसेर क्वालिटी चेक भइसकेपछि त्यसपछि सेलरसँग कोअर्डिनेट गरेर ल तपाईँले यस्तो यस्तो गर्नुभएको रहेछ, तपाईँले चाहिँ रिफन्ड गरिदिने हो कि या रिटर्न प्रडक्ट नै दिनुहुन्छ के छ भनेर, अनि त्यही अनुसारले चाहिँ त्यो बिचबाट चाहिँ त्यो नेभिगेट गर्छौँ युजली चाहिँ। तर त्यही मेन चाहिँ अब इस्यु के हो त कस्टमरको गल्ती हो कि सेलरको गल्ती हो, त्यो नै फर्स्टमा आइडेन्टिफाई गरेर चाहिँ अनि बल्ल जे गर्ने अगाडि त्यही अनुसारले बढ्छौँ। डिपार्टमेन्ट अफ कमर्ससँग चाहिँ कतिको डिल गरिराख्नुपर्छ बाइ द वे? गर्नुपर्छ, त्यही अघि मैले भने लाइक अब उपभोक्ताहरूलाई थाहा हुँदैन नि त कहाँ जाने त होइन। अब कस्टमर केयर पनि हुन्छ होइन, कम्पनीमै पनि त्यसरी आएर कुरा गर्न सकिन्छ भन्ने कुरा थाहा हुँदैन। अनि कति केसेसहरू चाहिँ डिपार्टमेन्ट अफ कमर्समा पनि जानुहुन्छ होइन। सो अब गइन्छ र प्लस आई थिङ्क डिपार्टमेन्ट अफ कमर्समा चाहिँ
पहिला चाहिँ अलिकति गाह्रो हुन्थ्यो बुझाउनलाई होइन, किनकि अब हामी त एउटा मार्केट प्लेस हो, मार्केट प्लेसको रेस्पोन्सिबिलिटी भनेको यो हदसम्म मात्रै हो होइन, त्यसपछिको रेस्पोन्सिबिलिटी भनेको चाहिँ विक्रेताको हो भनेर पहिला बुझाउनै टाइम लाग्थ्यो कि जे भयो ल दराजलाई फोन गरेर तपाईँ आउनु त यहाँ भनेर बोलाउनुहुन्थ्यो कि, अनि त्यो बुझाउन अलिकति टाइम लाग्यो। तर आई थिङ्क अब चाहिँ अलिकति बुझ्नु भएको छ अहिले चाहिँ होइन। सो मध्यस्थकर्ता हो, ल केही भएको छ भने ल यो सेलर को हो यसो भनिदिनु त, हामी यसो गर्न लाग्छौँ, यस्तो रहेछ यो सेलरको बारेमा भन्ने हुन्छ होइन। सो अलिकति बुझ्ने हुनुभएको छ अहिले चाहिँ। त्यो आई थिङ्क हाम्रो बजारले त एकजना मान्छे नै पुरै हायर गरेर त्यो डिपार्टमेन्ट कमर्समा गएकै गर्नुपर्ने भएर राखेको नै छ। हाम्रो बजारमा त झन् एन्टायरली डिफ्रेन्ट हुन्छ, अब सेकेन्ड ह्यान्ड प्रडक्ट हुन्छ झन् होइन। एकदम सिम्पल टर्म्समा बुझाइदियो न प्रतिभा, यो बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टी भने के हो होइन, यो किन इम्पोर्टेन्ट छ कुनै कम्पनीको लागि भनेर। बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ अब त्यो कुनै पनि कम्पनी या फिर त्यसको कुनै पनि ब्रान्ड त्यसको गुडविलसँग चाहिँ त्यसको भ्याल्यु जोडेको हुन्छ, अनि त्यसले गर्दा चाहिँ द्याट हेज त्यसको ब्रान्डलाई, किनकि अब कतिजना कस्तो हुन्छ भने लाइक फर इन्स्टेन्स इफ यु टक अबाउट विनोद चौधरीको बारेमा कुरा गऱ्यो भने वाइ that's the next synonym to it नि त हैन। So I think that it has that much of power हैन। अनि इभन अब लाइक इन्टरनेसनली नै हेर्ने भने अब कोक भन्ने बित्तिकै लाइक आई थिङ्क इभन गुगलमा हेर्ने हो भने कोक इज द आई थिङ्क सेकेन्ड मोस्ट कमन वर्ड लाइक आफ्टर ओके भनेर जस्तो लागेको थियो होइन। सो आई थिङ्क त्यसको चाहिँ एकदमै स्ट्रङ गुडविल र ब्रान्ड भ्याल्यु क्यारी गर्ने भएको भएर इन्टेलेक्चुअल प्रपर्टीको इट्सेल्फ प्रोटेक्सन इट्सेल्फ इज अल्सो भेरी इम्पोर्टेन्ट। अनि अब त्यसको इन्फोर्समेन्टदेखि लिएर सबै नै इट्स भेरी इम्पोर्टेन्ट। अनि अझै इन्टरनेसनल ब्रान्ड्सहरूको लागि त इट्स स्टिल अ बिग च्यालेन्ज। के अरे मैले अस्ति देखिरहेको थिएँ होइन, इन्टेलेक्चुअल प्रपर्टीकै कुरा मैले कन्टिन्यू गर्नु खोजिरहेको सम फेसबुक पेज दराजको जे स्पेलिङ हो त्यसमा 2टा ए आरको थप्दैछ, अनि त्यसपछि दराज सपिङ मल भनेर राखिरहेको रहेछ कि। अनि त्यसपछि हाम्रो बजार अर्को कमन देखेर हाम्रो बजार भन्ने एउटा ग्रुपै रहेछ होइन। अनि हाम्रो बजारकोहरूलाई थाहा छैन कि त्यो ग्रुप हो भने, त्यो उनीहरूको अथोराइज ग्रुप पनि होइन, पेज पनि होइन अरे होइन। त्यसमा के गर्दो रहेछ त हाम्रो बजारमा अर्को एउटा ए थपिदिएपछि डिफ्रेन्ट युनिक पेज नेम बन्यो होइन। वेबसाइटहरू पनि त्यसरी बनाएको छ होइन। अनि अब झन् अब यो त प्रोडक्ट मार्केटको त कुरै नगरौँ, प्रोडक्ट मार्केटको त झन् के छ होइन। हामीले कोकाकोलाको त संसारभरि कति धेरै भेरिएसन देखिसक्यो डिफ्रेन्ट कम्पनीको होइन। यो यस्तो बेलामा चाहिँ यो टेक्निकली त ट्रेडमार्क इन्फ्रिन्जमेन्ट नै हुन्छ। कतिजनाले त लोगो नै युज गरिरहेको हुन्छ अथवा त्यो एटलिस्ट त्यो डिफाइन्ड कलर जुन ब्रान्डिङ छ त्यो युज गरिरहेको हुन्छ होइन। त्यो टाइममा कसरी डिल गर्ने? अब आई थिङ्क फर्स्टमा चाहिँ इन्टरनल्ली तपाईँको ट्रेडमार्क रेजिस्टर्ड छ कि छैन त्यो हेर्नु पऱ्यो होइन। किनकि यो नेपालमा ट्रेडमार्क नकल गर्ने भनेको एकदमै कमन भइसक्यो कि अहिले चाहिँ। किन पनि भन्दाखेरि हाम्रो जुन पेटेन्ट डिजाइन तथा ट्रेडमार्क ऐन छ अलिकति एकदमै पुरानो छ कि। आई थिङ्क 1965 को ऐन हो, त्यसमा फ्यु संशोधनहरू मात्रै भएको छ होइन। त्यो चाहिँ आई थिङ्क कति वर्ष भइसक्यो चेन्ज गर्ने, नयाँ लिएर आउने भनेको, तर त्यो भएको पनि छैन। अनि मेन त्यो ऐनको भनेको चाहिँ फर्स्ट टु फाइल प्रिन्सिपल भन्छ कि, त्यसले चाहिँ जसले पहिला आएर ट्रेडमार्क फाइल गर्यो होइन त्यसको चाहिँ त्यो त्यसमा हक अधिकार हुन्छ, जोसुकै होस्, लाइक नेपाली होस् कि विदेशी होस्। अनि कति इस्युज त्यस्तो पनि छ कि लाइक नेपालीले एउटा ट्रेडमार्क फाइल गर्यो तर पछि बल्ल फ्यु इयर्स पछि विदेशी आएर ल यो त मेरो ट्रेडमार्क हो भन्दाखेरि होइन यहाँ त पहिला जुन दर्ता भयो त्यसैको हो भन्ने पनि छ। अब फ्यु एक्सेप्सन्स होला, लाइक फर इक्जाम्पल फेसबुक जस्तो जुन चाहिँ कमनली सुनिरहेको हुन्छ नि मान्छेहरूले, वेल नोन मार्क भन्छ त्यसलाई चाहिँ होइन। त्यस्तोमा चाहिँ अभियसली गभर्मेन्टबाट पनि त्यो आउँदैन, अब्जेक्सन चाहिँ आउँदैन होइन। तर अब कति ट्रेडमार्कहरू सुनिराख्नु हुन कि, फर इक्जाम्पल एउटा मैले पहिला हेरेको थिएँ नापा भ्याली भन्ने थियो कि वाइनको, अनि नेपा भ्याली भनेर नेपालमा थियो। अब अभियसली मिनिङ डिफ्रेन्ट होला तर सिमिलर साउन्ड गऱ्यो, वाइन नै थियो त्यो पनि होइन। अनि अब त्यसमा त त्यो कसैले पनि खासै सुन्नु भएको थिएन वेल नोन मार्क। सो नेपालीले नै अलिकति हुन्छ नि उद्योग विभागमा चाहिँ नेपालीकै केस चाहिँ ऊ भएर नेपालीले नै जित्नु भयो कि। तर अब यो भनेको त फर्स्ट टु फाइल प्रिन्सिपल त सबै सिचुएसनमा त लागु हुँदैन नि त होइन। किनकि ट्रेडमार्क ओनरहरूले त कति पैसा खर्च गरेर जमानादेखि आफ्नो ब्रान्ड प्रोटेक्ट गर्दै आइराख्नु भएको, कति देशहरूमा अझ इभन ग्लोबल ब्रान्ड्सहरूले त सबै देशमा चाहिँ आफ्नो ट्रेडमार्क रेजिस्टर गर्ने, इभन अपरेसनमै छैन भने पनि होइन। सो द्याट उनीहरूले चाहिँ एउटा पोर्टफोलियो मेन्टेन गरेर वेल नोन मार्क हो, हाम्रो चाहिँ वेल नोन मार्क देखाउनको लागि यति कन्ट्रीमा रेजिस्टर्ड छ मेरो, यो डेटदेखि युजमा आएको छ, यो सबै कुरा देखाउनु पऱ्यो नि त। सो फर्स्टमा चाहिँ त्यो फेजमा प्रिपेयर हुनु पऱ्यो ब्रान्ड आफू पनि होइन, ट्रेडमार्क दर्ता छ कि छैन, आफू प्रोटेक्टेड छु कि छैन त होइन। अनि सेकेन्ड भनेको चाहिँ अब कहाँ जाने त, इफ इन्फ्रिन्ज भइसक्यो भने होइन, ट्रेडमार्क इन्फ्रिन्ज भयो भने कहाँ जाने त भन्दाखेरि मेन फर्स्ट भनेको चाहिँ उद्योग विभाग नै हो। उद्योग विभागमा नै ट्रेडमार्क शाखा छ जुनले चाहिँ सबै ट्रेडमार्कको उजुरीसँग रिलेटेड कुरा पनि हेर्नुहुन्छ, र क्वाजे जुडिसियल बडी पनि हो उद्योग विभाग चाहिँ होइन। सुरु लेभलको
केस हियरिङै हुन्छ कि त्यहाँ चाहिँ अदालतमा जस्तै होइन सो अपोजिसनको केसेसहरू ट्रेडमार्क इन्फ्रिन्जमेन्टको केसेसहरू सो उद्योग विभाग जानु पर्यो अनि उद्योग विभाग नगएर अरू सेक्टरहरू पनि छ फर इक्जाम्पल सिडिओमा पनि जान सक्नुहुन्छ यो ब्ल्याक मार्केटिङ कालो बजारी सम्बन्धी जुन ऐन छ कालो बजारी ऐनमा पनि यो ट्रेडमार्क नक्कल या कसैको केही उसलाई चाहिँ नक्कल गरेर गऱ्यो भने भनेर कालो बजारी अन्तर्गत पनि जिल्ला प्रशासन कार्यालय गएर उजुरी फाइल गर्न मिल्छ होइन सो त्यो एउटा पनि छ अनि अर्को भनेको इम्पोर्ट एक्सपोर्ट एक्टले पनि कुनै ब्रान्डलाई इन्फ्रिन्ज गर्ने तरिकाले चाहिँ केही सामान इम्पोर्ट भइरहेछ भने त्यसमा पनि रेस्ट्रिक्सन लगाउन सक्ने छ भनेर चाहिँ भनेको छ अनि लास्टली वुड बी कन्ज्युमर प्रोटेक्सनको एक्ट होइन त्यसमा पनि लाइक कुनै ब्रान्डलाई गरेर गऱ्यो भने चाहिँ सब स्ट्यान्डर्ड गुड्समा चाहिँ गनिन्छ कि त्यो चाहिँ सो अब वाणिज्य विभागमा गएर पनि त्यो उजुरी चाहिँ गर्न सकिन्छ तर मेन भनेको चाहिँ उद्योग विभाग नै हो ट्रेडमार्कसँग डिल गर्ने चाहिँ बाइ द वे यो वेल नोन मार्कको कुरा गरिहालेर वेल नोन मार्कको त्यो प्रिन्सिपल पनि एप्लिकेबल छ र नेपालमा भन्ने जस्तो लाग्छ मलाई किनकि anyone if you can answer it by the way यसो छ स्पेशली प्रोडक्ट मार्केटमा हेऱ्यो भने यति धेरै रेप्लिकाज र कपी आउँछ अनि डिटो कहिलेकाहीँ त थाहा पनि हुँदैन होइन त्यहाँसम्मको हुन्छ होइन कपी क्याट होइन अनि फेरि त्यो केसेसमा चाहिँ किन एप्लिकेबल भइरहेको छैन त भने यस्तो हो नेपालमा कस्तो हुन्छ भने जो उजुरी गर्न आयो उसको चाहिँ अगाडि बढ्छ कि मेन भने होइन अब प्रोएक्टिभली त आई डोन्ट थिङ्क गभर्मेन्टले गरेर ल यसको यो ट्रेडमार्क इन्फ्रिन्ज भइरहेको रहेछ ल यो सबै कन्फिस्केट गरौँ भनेर चाहिँ त्यति प्रोएक्टिभ चाहिँ हुँदैन होइन तर वेल नोन मार्क चाहिँ कसरी प्रोटेक्टेड छ भने लमा चाहिँ लेखा छैन यो कुरा तर हामीले एउटा पेरिस कन्भेन्सन भन्ने चाहिँ साइन गरेको छ कि नेपालले सो पेरिस कन्भेन्सनमा चाहिँ के भनेको छ भने कुनै पनि ब्रान्ड चाहिँ वेल नोन कन्सिडर भएको छ भने होइन वेल नोनको पनि त्यही अघि मैले भनेको छु क्राइटेरियाजहरू छ कति देशमा दर्ता छ कहिलेदेखि युज गरिआएको त्यसको एभिडेन्सहरू के छ त कन्ज्युमरहरू कति थियो होइन सो यो जोग्राफिकल एक्सटेन्ट कति छ त यो सबै कुरालाई कन्सिडर गरेर चाहिँ वेल नोन मार्क भनेर कन्सिडर भएको मार्क छ भने चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भनेर चाहिँ त्यो कन्भेन्सनमा लेखेको छ कि जुन चाहिँ नेपाल पनि पार्टी छ होइन सो त्यो रिजनले गर्दाखेरि चाहिँ फ्यु केसेसहरू कोर्टबाट डिसाइड भएको पनि छ इभन फेसबुकमै पनि एउटा केस थियो फेसबुक नामको लिकर बनाएर बेचिराख्नु भएको छ नेपालमा होइन रक्सी फेसबुक नामको रक्सी अब त्यो उत्पादन पनि भइरहेछ त्यहाँ होइन तर अब फेसबुक नै एक्चुअलमा अब उसको डिफ्रेन्ट क्याटेगोरीमा रेजिस्टर भए पनि अब एल्कोहलमा त थिएन कुनै पनि देशमा होइन तर त्यो भन्दैमा उसको ब्रान्ड युज गर्न त भएन सो आएर कम्प्लेन फाइल गरिसकेपछि चाहिँ ल फेसबुक भनेको त वेल नोन मार्क हो अरू देशमा पनि दर्ता छ यो फेमस मार्क हो भनेर चाहिँ पेरिस कन्भेन्सनको आधारमा चाहिँ त्यसरी चाहिँ डिसिजन भएको थियो होइन सो फ्यु ब्रान्ड्सहरू छ जुनलाई चाहिँ वेल नोन मार्क रेकग्निसन पनि दिनुभएको छ त्यो पेरिस कन्भेन्सन अनुसारको तर लमै चाहिँ लेखेको चाहिँ छैन त्यसरी अर्को मलाई एकदम आफ्नो इन्ट्रेस्टको फिल्ड भएर पनि होइन प्रतिमा सोध्नु मन लागिरहेको कुरा के तिमीहरू त अब ठुल्ठुलो कम्पनीजहरूमा काम गर्छौ तपाईँजना अघि अलिकति उसाले टच पनि गरिहाल्यो एक्सप्लेन पनि गरिहाल्यो कस्तो टुल्स र टेक्नोलोजी युज हुन्छ यार त्यहाँभित्र कस्तो कस्तो खाले भनेर बुझ्न मन लाग्यो मलाई आई थिङ्क नेपालको केसमा डिजिटल ट्रान्सफर्मेसन द कन्ट्री इट्सेल्फ होइन कन्ट्री इट्सेल्फ पनि त जस्ट भर्खर रिसेन्टली मात्रै अब लास्ट 2-3 वर्षदेखि इभन गभर्मेन्ट अथोरिटीदेखि लिएर सबैजना भर्खरै डिजिटल ट्रान्सफर्मेसनमा गइरहेको छ हाम्रो पनि एज लाइक सो हामी पनि इन्टरनली पनि लाइक विभ जस्ट ओन्ली रिसेन्टली इम्बार्क इन्टु द जर्नी अफ डिजिटल ट्रान्सफर्मेसन सो हाम्रो एज अ अब फङ्सन गर्ने भने लाइक युजली अब कन्ट्र्याक्ट म्यानेजमेन्ट सिस्टम होइन बिकज अगेन हामी वी वर्क इन अ भेरी लिन के अरे कस्ट पनि लिन वी डोन्ट रियली ह्याभ मच अफ लिगल कस्ट अनि र अब हाम्रो लाइक हुन्छ नि लिगल इस्युजहरू पनि हाउ लाइक हुन्छ नि बिजनेसलाई कति इम्पोर्टेन्स छ त्यो लिगल फङ्सनको भन्ने कुराहरू पनि धेरै त्यो फ्याक्टरहरूले पनि धेरै हुन्छ त्यसमा कति इन्भेस्टमेन्ट गर्ने र त्यसलाई कसरी उहरू गर्ने भन्ने पनि अगेन यो अघि हामीले कुरा गरेर चाहिँ लिगल अपरेसन्सको कुराहरूमा यिनीहरू सबै कुराहरू पनि प्ले गर्छ कि यो सबै कुराहरूले पनि इक्वली म्याटर गर्छ बट लाइक टु द एक्सटेन्ट पोसिबल हामीले अहिले लाइक हुन्छ नि वी क्यान लेभरेज अ लट अफ टेक्नोलोजी अहिले रिसेन्टली आइरहेको कन्ट्र्याक्ट म्यानेजमेन्ट सिस्टमहरू अब कम्प्लायन्स फ्रेमवर्कहरूलाई अब सबै म्यानुअल पहिला छ भने अब हाउ वी क्यान लेभरेज इट इन डिजिटाइज फर्मेटमा अब अहिले कति धेरै बाहिरतिर हेर्ने भने कति धेरै इन्टरनली अब लिटिगेसन म्यानेजमेन्टदेखि लिएर केस म्यानेजमेन्ट डकुमेन्ट म्यानेजमेन्टको टुल्सहरू पनि छ होइन सो आई थिङ्क दिज आर द फ्यु अफ द टुल्स द्याट मोस्ट अफ द एमएनसिज आर आई थिङ्क दे आर लुकिङ इन्टु अनि इभन अब सेक्रेटोरियल वर्कहरूमा पनि लट्स अफ टेक्नोलोजी आइसकेको छ अहिले हाउ वी कन्डक्ट द बोर्ड मिटिङको एजेन्डाहरू पनि कसरी लाइक बोर्ड मेम्बर्सलाई डिजिटल फर्मेटमा सो द्याट कन्फिडेन्सियालिटीहरू हुँदैन नत्र भए यु अलवेज गेट बोर्ड मिटिङ बनाऊ बोर्ड मिटिङको डेस्कहरू सबै डिरेक्टरहरूलाई बनाऊ अगेन यु गेट अनदर पाइल अफ वर्क त्यो अगेन अब सबैजना डिरेक्टरलाई दे मे अर मे नट टेक द लाइक द प्रिडिट्सहरू अगेन यु कम ब्याक एन्ड यु स्ट्रेड अल द पेपर वान बाई सो अनि त्यो सबै कुराहरूलाई पनि वी कुड लाइक एफिसियन्सी इम्प्रुभ गर्नलाई सो देयर अल्सो लट्स अफ टक्स अन हाउ वी क्यान एक्चुली डिजिटाइज द्याट होल सेक्रेटोरियल वर्कको पनि फङ्सन्सहरू पनि सो दिज आर फ्यु अफ द लाइक आइडियाज द्याट वी कुड एक्चुली युज इट सो त्यस्तोहरू चाहिँ हुन्छ त्यो अघि तिमीले भनिरहेको थियौ नि त्यो त बेसिकली यो टिकेटिङ सिस्टम त टेक कम्पनीजहरूमा त पहिलेदेखि नै
मोटामोटी थियो होइन अझ पछि आएर अझ सिम्प्लिफाइड भर्जनमा ताकि नन टेकीले पनि चलाउन थाल्यो भने चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयरहरू बेसिकली डज द सेम थिङ होइन अनि यो सबै कुराहरू चाहिँ प्राइभेट कम्पनीजहरूले त यति इन्भेस्ट गरेर बनाइसकेका छन् त दिस काइन्ड अफ सोल्युसन्स क्यान बी रेप्लिकेटेड एट गभर्मेन्ट अफिसेस टु होइन र सकिँदैन सकिन्छ आई थिङ्क गभर्मेन्ट सेक्टरबाट विलिङनेस भयो भने होइन किनकि अब आई थिङ्क रिसेन्टली अलिकति चेन्जेस भएको छ जस्तो पनि लाग्छ होइन किनकि अब कम्पनी रजिस्ट्रार कार्यालयमै हेर्दाखेरि पनि अद्यावधिको डकुमेन्टहरू मलाई याद छ पहिला पुस मसान्तमा मान्छेहरूको भिड हुन्थ्यो कि त्यहाँ दर्ता गर्नलाई होइन ल यो गर्ने त्यो गर्ने तर त्यो त डिजिटली गर्न मिल्छ नि त एटलिस्ट डेडलाइन त मिस हुँदैन नि त मान्छेको घरै बसेपछि राति 12 बजीसम्म एटलिस्ट ट्राई गर्न सकिन्छ होइन सो त्यो पनि एउटा पोजिटिभ चेन्जै हो एटलिस्ट होइन त्यस्तरी नै आई थिङ्क अरू उद्योग विभागमा पनि रिसेन्टली स्टार्ट भएको छ होइन आफ्नो लगइन आइडी बनाएर केही डकुमेन्ट छ भने अनलाइन सबमिट गर्ने त्यसपछि अगाडि काम गर्ने पछि ओरिजिनल चाहियो भने ओरिजिनल पनि सबमिट गर्ने भनेर होइन सो त्यो भयो भने एकदमै सबैको काम सजिलो हुन्छ जस्तो पनि लाग्छ कि किनकि मैले नै पहिला उद्योग विभागमा ट्रेडमार्क शाखामा काम गर्दाखेरि एकदमै डिफिकल्टी फेस गर्नु परेको भनेको फाइल हराउने कि अब ट्रेडमार्कको फाइल क्लाइन्टले मेरो ट्रेडमार्क यसमा दर्ता गरेको थिएँ मैले ल यसमा के भइरहेछ अगाडि हेर्नु पऱ्यो भनेर भन्यो छैन फाइलै छैन होइन मान्छे लगाएर खोजेको छ इभन आफै गएर पनि खोज्नुपर्ने अझै त्यस्तो लेभलको थियो कि तर अहिले आई थिङ्क सिस्टमेटिक अलिकति चेन्ज छ तर त्योभन्दा अझै त्यो थियो कि पहिला भर्खर हाम्रो अफिसको पनि एउटा ट्रेडमार्क पेन्डिङ छ त्यो ट्रेडमार्कको एक्चुअली आवर लयर्स एक्चुअली वेन्ट इन देयर आफै गएर अनि फाइल खोजा भनेर भनिरहेको थियो त्यो भनेको त एकदमै टाइम कन्ज्युमिङ टास्क होइन अब अझै त्यसमाथि 7 वर्ष रिन्युअल 7 वर्षपछि रिन्यू गर्नुपर्छ रिन्यू गर्ने बेलासम्म फाइलै हुँदैन सो त्यो भनेको त सबै चिज अनि पछि उहाँहरूले आई थिङ्क स्क्यान गरेर पनि राख्ने गर्नुभयो होइन सो त्यो लेभलमा अलिकति टेक्नोलोजीसँग गरेर स्क्यान गरेर राख्ने सबै चिज सिस्टमेटिक अकाउन्ट बनाएर लगइन पासवर्ड बनाएर गर्ने हो भने चाहिँ आई थिङ्क सबै सेक्टरमा नै सजिलो हुन्थ्यो जस्तो लाग्छ हामी लगभग एन्डतिर छौँ होइन यत्रो कुरा गरेँ इनहाउस काउन्सिल गफ गरेँ होइन यत्रो टाइम स्पेन्ड गरिसकेपछि चाहिँ अब कन्क्लुजन चाहिँ के आयो त इम्प्याक्टको नि कुरा गरौँ न त त्यही भने इम्प्याक्टको नि कुरा गरौँ भने यु निड टु हामी तपाईँले पनि दिनु पर्यो लाइक वाट्स योर थट्स लाइक हाउ आई मिन वेदर वेयर वी एबल टु चेन्ज एटलिस्ट सम अफ दि general notion that you had in your mind and whether were we able to clarify those notions मलाई चाहिँ एकदम रमाइलो के जस्तो लाग्छ भन्दा I was blessed to be I have known you guys for a while now so obviously I knew a lot more second कुरा म आफै पनि इनहाउस काउन्सिल जस्तो फिल हुन्छ टाइम एन्ड अगेन किनकि हाम्रो पार्ट अफ अनदर बिजनेस जुन छ लिगल प्रोसेस आउटसोर्सिङ वेयर वी सर्भ एज अ लिगल डिपार्टमेन्ट फर कम्पनीज एन्ड वी अल्सो सर्भ केटर टु ल फर्म्स बट वी अल्सो केटर टु अ लट अफ कम्पनीज इन द युएस होइन सो उनीहरूको हामी भर्चुअल ल फर्ममा हाम्रो पनि डे टु डे मैले सुन्दाखेरि एकदम मलाई चाहिँ त्यही नै गरिरहेको जस्तो पनि फिल भइरहेको थियो कि बट देन अगेन या फ्यु थिङ्स वर भेरी इन्ट्रेस्टिङ मलाई पनि अलिअलि त ऊ भएको छ चेन्जेस त भएको छ मलाई अघि प्रतिमाले सुरुमा पिट्ला जस्तो लागिरहेको थियो मैले पिटाइ खाइरहेको सर्टेन मिसकन्सेप्सनहरू चाहिँ क्लियर भयो होला अनि मिसकन्सेप्सन आई वाज ट्राइङ टु मार्केटले के भन्छ भनेर भन्न खोजिरहेको थिएँ बाहिर त द्याट्स ओके अनि मैले भन्न खोजिरहेको इनहाउस काउन्सिलले लिगल यो फिल्डलाई चाहिँ ट्रान्सफर्म गर्ने चाहिँ कसरी आई थिङ्क वी हेभ अलरेडी टक्ड अ लट अघि नै पनि हामीले धेरै कुराहरूमा आई थिङ्क एउटा भनेको चाहिँ बिकज आई थिङ्क अब लाइक आई थिङ्क स्पेसली अब हामी एज एन एमएनसिजहरूमा काम गरेको भएर लाइक आई थिङ्क डिजिटल ट्रान्सफर्मेसनमा वी कुड अल्सो गिभ अ लट अफ इनपुट्स अन हाउ वी एक्चुली लेभरेज द्याट इन आवर होल लिगल सिस्टममा पनि आई थिङ्क वी कुड अल्सो लाइक ह्याभिङ अ सिट इन द्याट हुन्छ नि त्यो टेबलमा लाइक वेयर डिसिजन मेकिङ त्यो उसमा पनि आई थिङ्क वी कुड अल्सो ह्याभिङ आवर भोइस हर्ड लाइक हाउ वी कुड एक्चुली अनि इभन बिजनेस बिकज लाइक हुन्छ नि के अरे देशको एउटा अङ्ग भनेको एउटा व्यवसाय पनि त एउटा लाइक एउटा वान अफ द इम्पोर्टेन्ट च्याप्टर एन्ड त्यहाँको हामी एउटा पार्ट हो भने हाउ वी क्यान अल्सो लाइक हुन्छ नि वी क्यान एक्चुली वर्क विथ द अब बार काउन्सिल भनौँ या फिर हुन्छ नि त्यो एउटा लिगल सिस्टमसँग काम हाउ वी क्यान एक्चुली एड अन भ्याल्यु टु द हामीले पनि कन्ट्रीलाई बिजनेस फ्रेन्डली बनाउन कसरी के गर्न सकिन्छ भन्ने कुराहरूमा पनि वी कुड अल्सो टक अबाउट द्याट वी कुड अल्सो आई थिङ्क एड अ भ्याल्यु इन लिगल सिस्टम इट्सेल्फ लाइक ट्रेडिसनल लयरिङबाट हाउ डु वी change that notion and open doors for many other fields that legal can bring, like legal tech that you talk about. You're not even a lawyer, but you're doing a legal tech, right? So I think these are also a few of the opportunities that like that's out there. It's you career exploration going even naya so might be there may be many of the young lawyers and like lawyers law पढ्ने मान्छेहरु सबैजना law by interest पढेर जानु भनेन कति I think I have heard that few of the law students like they are confused what to do and they भएर law गर्ने पनि मान्छेहरु पनि सुनेको छु मैले
होइन लाइक अघि उसले भने नि मलाई एमबिएस नाम निस्किने सो ल आई थिङ्क द्याट उसको ऊ पनि भएको भएर सो आई थिङ्क त्यस्तो चाहिँ मान्छेहरू सो आई थिङ्क नट नेसेसरली एभ्रिबडी वान्ट्स टु बी अ ट्रेडिसनल लयरिङै भएर गर्छु भन्ने पनि हुँदैन सो आई हेभ सिन मेनी अफ द ल स्टुडेन्ट हु हेभ डन बिजनेस स्टार्टेड डुइङ बिजनेस होइन बट अल्सो लाइक देयर कुड बी अल्सो अ पर्सन लाइक मी लाइक मलाई अब लाइक आई एन्डेड अप डुइङ ल by not knowing अनि but I think I find my way on how I actually sell that. So I think there are lots of ways, even यही lawyer field पनि there are lots of other plethora of career opportunities that anyone could had. So I think I met Hempal yesterday in the एउटा कन्फरेन्समा and I was so excited by like हुन्छ नि एकदम लाइक हुन्छ नि फर्स्ट अब लाइक हुन्छ नि lawyer अब like he's also a lawyer but not a traditional lawyer भन्ने कन्टेक्स्टबाट and like he's doing I mean like I mean briefly नै भेट भयो तर I mean I was so inspired by him like हुन्छ नि there are so many other and these are the faces that actually need to come and then like people needs to know them like these are also the fields that you can actually explore हुन्छ नि भन्ने कुराहरू चाहिँ आई थिङ्क दिज अल आर आई थिङ्क योबाट पनि आई थिङ्क लिगल सिस्टमलाई पनि यसले कति धेरै हेल्प गर्छ जस्तो लाग्यो आई थिङ्क पोलिसी रिफर्म्सको कुराहरू पनि वी कुड लाइक वी टक्ड अबाउट एन्ड आई थिङ्क अल्टिमेटली टु मेक अ सोसाइटी अ बेटर केस आई थिङ्क ल र एथिक्स अगेन जोइनिङ एन्ड टु मेक अ सोसाइटी अ बेटर प्लेस पनि त एउटा हाम्रो एउटा लको एउटा इम्पोर्टेन्ट खम्बा भनेको त हामीले सोसाइटीलाई कसरी भन्नु आई थिङ्क त्यसमा पनि हामीले वी प्ले लाइक अ लट अफ इम्पोर्टेन्ट रोल बिकज बिजनेस भनेको एउटा कोर एउटा हुन्छ नि कन्ट्रीको एउटा कोर भएको भएपछि आई थिङ्क द्याट्स अल्सो वेयर वी क्यान प्ले अ लट अफ ऊ होइन अनि हामीले आई थिङ्क गभर्मेन्ट रेगुलेटर्सहरूसँग हामीले ऊहरू कन्सर्न हाम्रो के भन्छ इन्टरेक्सन्सहरू ऊहरूबाट पनि वी कुड कम अप विथ अ लट अफ बिजनेस फ्रेन्डली लजहरूलाई कसरी लिएर आउन सकिन्छ नट द इन्टेन्सन इज नट रियली अघि मैले भने नि इभेट गर्ने होइन ल इभेट गर्ने होइन बट हाउ डु वी मेक हुन्छ नि अब हामीले सधैँ भन्छ के अरे विदेशी लगानी अझै प्रोत्साहन गर्ने बट इज इट रियली ह्यापनिङ इन लाइक इन प्र्याक्टिस भन्ने कुराहरू पनि त छ नि त सो आई थिङ्क दोज आर फ्यू अफ द प्लेसेस द्याट वी क्यान एक्चुली एड अन भ्याल्यू अन लाइक हुन्छ नि हाउ वाट आर द लाइक वाट कुड बी द पोटेन्सियल लज बिकज हामीसँग भनेको like because we also have an experience of best practices argument होइन हाम्रो अक्रस द कन्ट्री कतिवटा कन्ट्रीमा हामीसँग हामीले we could always have that resources network हुन्छ नि त हामीले so we could also leverage that opportunity and share those best practices with them so it's up to the like the होइन तर at least we could have something to talk about and share and then like knowledge sharing and गर्दै त पढ्दै गर्दै त like you bring that change नि त so I think that those are I think that's how we can actually add value जस्तो लाग्छ मलाई बार एसोसिएसनको एक्जिक्युटिभ कमिटीमा कुनै दिन एउटा इनहाउस काउन्सिल पनि पुग्छ भन्ने सपना देखिन्छ उषा देखिन्छ मैले त अस्तिदेखि देखिसकेँ होइन आई थिङ्क आई एम भेरी लाइक हुन्छ नि आई वाज भेरी एक्साइटेड फर द होइन युथ कमिटीमा आई डोन्ट इट्स द फर्स्ट टाइम हो ओके सो आई वाज रियली एक्साइटेड सिइङ होइन यङ होइन अब सेमन्तलाई अनि अरूहरू सबैजना लाइक आई वाज भेरी इन्सपायरिङ अनि रियली लुकिङ फरवर्ड फर लाइक लट अफ न्यू चेन्ज द्याट्स गोइङ टु कम इन देयर भनेर त्यसो उषा आई थिङ्क मलाई चाहिँ त्यही अब मेन फर्स्ट क्वेसनको एन्सर गर्दाखेरि चाहिँ इन हाउस काउन्सिलले चाहिँ बिजनेसको त्यो पर्सपेक्टिभ देखेको हुन्छ होइन जुन चाहिँ एक्चुअलमा कानुनमा नै लिएर आउनुपर्छ क्या अब रिसेन्टकै कुरा गर्दाखेरि इकमर्स बिलकै कुरा गर्दाखेरि पनि होइन कति चिजहरू त त्यहाँ बसेर एक्चुअलमा इकमर्स बिजनेस व्यवसायहरूले के फेस गरेको इभन हजुरहरूले नै होइन इबानको थ्रुबाट हाम्रो इकमर्स बिजनेस एसोसिएसनको थ्रुबाट पनि लाइक के थियो त बिजनेस ह्यासल्सहरू के फेस गर्नु परेको थियो व्यवसायले र कस्तो कानुनमा कस्तो प्रावधानहरू ल्यायो भने चाहिँ सबै व्यवसाय गर्ने साना तथा मझौला उद्योगहरूदेखि लिएर होइन जुन सेवा गर्ने अन्तर्वर्ती व्यवसायहरू इन्टरमिडिएट बिजनेसहरू सबैलाई चाहिँ कसरी सजिलो हुन्छ भन्ने कुरा त त्यो त एक्चुअलमै बिजनेस गरेर बस्ने मान्छे र व्यवसाय बुझेको मान्छेलाई थाहा हुन्छ नि त सो अब इन हाउस काउन्सिल भइसकेपछि त्यो व्यवसायको बारेमा यति धेरै कुराहरू गर्नुपर्छ सो त्यो इन्टरनल्ली नै त्यति धेरै कुराहरू बुझिसकेको हुन्छ जुन चाहिँ एक्सटर्नल्ली मैले त्यो कुनै ऐन हेरेँ भने त्यो लेभलको पर्सपेक्टिभ आउँदैन होला कि मलाई सो आई थिङ्क त्यो पर्सपेक्टिभले चाहिँ लेजिस्लेसनको त्यो ल मेकिङ प्रोसेसमा चाहिँ एकदमै इम्प्याक्ट पर्छ जस्तो चाहिँ लाग्छ एउटा चाहिँ ओके फ्युचरको कुरा गरौँ त के छ त तिमीहरूको एडभाइस ल स्टुडेन्ट्सलाई फ्युचर लयर्सहरूलाई एज ए इन हाउस काउन्सिल चाहिँ म चाहिँ के भन्छु भने त्यही जुन मैले स्टार्टिङमै भनेको थिएँ आई थिङ्क अब कस्तो हुन्छ भने अब ल त कसैले अब ल नै पढ्छु भनेर पढिन्छ कसैले अब लाइक होइन म त के पढौँ भनेर ल पढ्ने हुन्छ तर जुन ल सकिसकेपछि अब के गर्ने त भन्नेवाला कन्फ्युजन हुन्छ होइन सो त्यस्तो छ भने चाहिँ लाइक अब आउनेवाला फ्युचर लयर्सहरूलाई चाहिँ त्यो जुन सोसाइटल नर्म्सवाला कुरामा चाहिँ धेरै ट्रस्ट नगर्नु होइन किनकि अघि मैले भने जस्तो लाइक ल तिमी यो छ भने यो जेन्डर छ भने यो गर यो जेन्डर छ भने यो गर भन्नेवालामा चाहिँ फोकस नहुनु
सबै चिज एक्सप्लोर गर्नु होइन अनि अघि भने जस्तै नेपालको मार्केट चाहिँ फेरि त्यस्तो त्यो एउटा सेक्टरमा एक्सपर्टिज भइहाल्ने भन्ने टाइपको अझै पनि छैन नि त कन्ट्र्याक्ट लयर टर्ट लयर भनेर त्यसरी त्यो म यो मात्रै गर्छु भन्नेवाला पोसिबिलिटी छँदै छैन क्या अझै पनि होइन सबैजना जेनरलिस्ट नै जस्तो हो र ल प्रोफेसन भनेको प्र्याक्टिसिङ प्रोफेसन नै हो होइन फ्युचरसम्म पनि बुढेसकालसम्म पनि प्र्याक्टिस नै गर्ने त हो सबै चिज नयाँ नै हो कोही पनि पर्फेक्ट लाइक ल मलाई सबै चिज थाहा छ म पुग्यो मलाई भन्ने जस्तो त हुँदैन इभन सिनियर एडभोकेटहरू पनि सबैजना नै लास्टसम्म पनि प्र्याक्टिस नै गरिराख्नुहुन्छ नि त सो सबै चिज एक्सप्लोर गर्नुपर्छ होइन सबै चिज एक्सप्लोर गर्ने अनि त्यसपछि आफूले डिसाइड गर्ने लाइक कुन सेक्टरमा जाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ भनेर होइन किनकि सुरुमै लाइक होइन मलाई यो मान्छेले यो भनेको छ यही ठिक हुन्छ होला मलाई भनेर त्यो ट्रस्ट गर्ने भन्दा पनि आफैले नै बरु कामहरू गर्ने ल सुरुमा ल फर्ममा गर्ने कि इन हाउसमा जाने कि एनजिओ आइएनजिओजमा जाने कि या लोकसेवा नै दिने कि सबै सेक्टरहरू त छ नि त हो आफूले नै इभ्यालुएट गरेर चाहिँ त्यो डिसिजन लिनुपर्छ जस्तो लाग्छ फर्स्ट चाहिँ अनि सेकेन्ड भनेको चाहिँ आई थिङ्क ल प्रोफेसनमा मेन्टरसिपको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ होइन किनकि आफूभन्दा माथिको मेन्टर कस्तो छ त होइन आफूलाई सिकाउने किनकि आई थिङ्क म आफूले पनि फिल गर्दाखेरि कति लर्निङ्सहरू चाहिँ मैले मेरो राम्रो मेन्टरसिपबाट चाहिँ पाएँ जस्तो फिल हुन्छ कि इभन काम गर्ने ठाउँमा पनि होइन आफ्नो सुपरभाइजरहरू कस्तो हुनुहुन्थ्यो आफूभन्दा माथिको मेन्टरहरू कस्तो हुनुहुन्थ्यो त्योबाट पनि धेरै चिजहरू चाहिँ सिकिन्छ कतातिर जाने त कस्तो तरिकाको काम गर्दा ठिक हुन्छ त भनेर सो त्यो मेन्टरसिप पनि एउटा राम्रो चाहिँ आफूले खोजेर मेन्टरसिपको त्यो एडभाइस पनि लिने तर लास्टमा डिसिजन चाहिँ आफूले नै लिनुपर्छ जस्तो चाहिँ लाग्छ के छ प्रतिभा तिम्रो एडभाइस चाहिँ आई थिङ्क लयर स्पेसिफिक भन्दा पनि आई थिङ्क बिकज म चाहिँ हाउ आई सी इज लाइक लयर द पोजिसन द लयरले जुन होलको चाहिँ आई हेभ भेरी डिप रेस्पेक्ट फर द्याट पोजिसन भनौँ न बिकज वी आर वान अफ दि सोसाइटीमा ल्याउने चेन्ज ल्याउने सोसाइटीको एउटा ऊ पनि हो नि त सो आई थिङ्क द्याट्स भेरी कोर इम्पोर्टेन्ट आई थिङ्क बी अ गुड ह्युमन आई थिङ्क सबसे मेन कुरा बिकज वेन इफ यु आर लयर लाइक हुन्छ नि आफ्नो अगेन कमिङ ब्याक टु मैले एथिकल लाइक इन्टु आई थिङ्क द्याट्स अ बेसिक फाउन्डेसन अफ आई थिङ्क बिकज यु आर द वान हु इज गोइङ टु लाइक हुन्छ नि ब्रिङ अ चेन्ज इन द लिगल सिस्टम बिकज द्याट्स द वान अफ द कोर हाम्रो उसको नै कन्ट्रीको एउटा लाइक हुन्छ नि पाले उसको सिस्टम कन्स्टिट्युसन सिस्टमको नै एउटा कोर एउटा हामी एउटा इम्पोर्टेन्ट बडी हो नि त गार्जियन हो हामी एउटा हामीले त्यसलाई कसरी पर्सिभ गर्छ भन्ने त्यो एउटा हो नि त आई थिङ्क बेसिक चाहिँ आई थिङ्क एउटा हुन्छ नि देयर कुड बी लाइक हुन्छ नि कुनै पनि ऊहरू गर्दाखेरि राइट रङ भन्ने पोर्सन हुन्छ तर आई थिङ्क एउटा बेसिक एउटा आफ्नो प्रिन्सिपल्स हुन्छ नि आई थिङ्क त्यो प्रिन्सिपल्स आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट द्याट यु होल्ड द्याट स्ट्रङ लाग्छ इन विच एभर फिल्ड यु गो आई थिङ्क एन्ड अल्टिमेटली भनेको त आई थिङ्क यु हेभ टु फलो यर हार्ट वेयर एभर यर हार्ट इज लाइक वाट इज यर प्यासनेट वाट इज द लाइक हुन्छ नि इभन लाइक होइन वाट इज द वान थिङ लाइक इभन वेन युआर सो मच टायर्ड वाट इज वान थिङ द्याट ब्रिङ्स सो मच अफ प्यासन इन यु लाइक हुन्छ नि यु जस्ट फर्गेट यर pain and then that's I think that's where you need to follow it regardless of even law degree गर्छ and you're still confused on whether you still want to continue the legal profession नै continue गर्न पनि मन छ कि छैन भने पनि I think it's just I think like कुनै पनि फिल्डमा जानको लागि if you have that passion then I think that's very I think that's the foremost important thing that you do जस्तो लाग्छ अनि ultimately I think again उसले भनेको जस्तो mentorship like right make sure that you have a right mentors अनि I think mentorship को प्रुभ चाहिँ because I think it's very important like mentorship भन्ने बित्तिकै मलाई फेरि अर्को एउटा इन्द्रा नोईको बिकज आई फलो इन्द्रा नोई अलट एन्ड उसको बायोग्राफी पनि पढाएको थिएँ अनि लाइक वाट्स द डिफरेन्स बिट्विन स्मल एम मेन्टर र क्यापिटल एम मेन्टर भनेर भनेको थियो आई थिङ्क द्याट हेज रियली टच माई हार्ट एन्ड अब स्मल एम मेन्टर भनेको चाहिँ दे आर योर टिचर्स होइन जसले चाहिँ लाइक हुम यु लुक अप टु लाइक हुन्छ नि अनि टिचर्सहरू भनौँ आफ्नो अब लाइक वर्कमा मेरो अब भनौँ सिनियर्सहरू भनौँ तिनीहरू भयो लाइक बट क्यापिटल एम मेन्टर्स आर द पर्सन हु एक्चुली दे चुज यु के दे चुज यु दे आर द पर्सन हु एक्चुली रियली वान्ट गुड फर यु इन your career, in your personal life, in your professional life. And I think seek out for those sort of mentors because I think ultimately they are the person who is going to push you up and pull you up. I think too, like, and I want to be that. I think I've already like again made a change go on again leave purpose. I think I personally I want to be the capital M mentor for many of the young generations out there and I think ultimately I think wherever your passion is and again because मेरो आफ्नै करियर स्प्यानमै मैले हेर्ने हो भने मैले चाहिँ like whatever I have done as of now whatever decisions I have made as of now I have done it through my passion मैले यहाँसम्म पुग्नु पनि आई थिङ्क आई वाज प्यासनेट अबाउट द थिङ्स द्याट आई डु अनि आई क्यारी द्याट विथ माई हार्ट एन्ड आई डोन्ट हेभ एनी रिग्रेट बिकज आई थिङ्क अल्टिमेटली मलाई चाहिँ आई डोन्ट रियली वान लिभ विथ रिग्रेट्स आई वान डु वाट एभर मैले जे थिङ्क गरेँ म त्यही गर्छु क्या आई डोन्ट रियली त्यो ऊ पनि छैन तर कहिलेकाहीँ चाहिँ अब अहिले चाहिँ अलिकति एट सम पोइन्ट इन टाइम चाहिँ त्यहाँनिर लाइक हार्ट मात्र होइन ब्रेन पनि सोच्नुपर्छ अलिकति होइन यु हेभ टु हेभ द्याट ब्यालेन्स भनेर आई थिङ्क एन्ड द्याट्स क्यापिटल एम मेन्टर विल एक्चुली हेल्प यु इन ब्यालेन्सिङ दोज त्यो हार्ट र उसको चाहिँ त्यो ब्यालेन्स आउट गर्नलाई चाहिँ त्यसले हेल्प गर्छ बिकज अल्टिमेटली अब
लाइक इन्कम जेनेरेटिङ पनि हुनु पर्यो अब धेरै अरू कुराहरू पनि आउँछ नि त हाउ डु यु लाइक वाट्स यर भन्ने कुराहरू पनि सो आई थिङ्क त्यो कुराहरूलाई चाहिँ ब्यालेन्स आउट गऱ्यो भने चाहिँ आई थिङ्क इट्स नट रियली ओन्ली फर लयर्स बट फर एभ्री वान इन विच एभर पाथ आई थिङ्क द्याट्स वान अफ द एडभाइस द्याट आई गिभ मेरो आफ्नो बहिनीहरूलाई पनि सबैजनालाई दिने एडभाइस यही नै हो या ल मजा आयो गफ गरेर थ्याङ्क यू सो मच गाइज मैले बोलाएँ तिमीहरूले सुरुमै यस भन्यौ although the process was tedious. That's okay. It comes with you guys, right? That's part of who you guys are. अनि McDonald's देखि Coca-Cola को जुन यो स्टोरी छ अझै उत्तर प्रगति होस् हसौरादेखिको दराजसम्मको जुन प्रगति छ त्यसको खत्रै अझै प्रगति होस् होइन अनि आई होप वी क्यान डु लट मोर डिस्कसन इन रिलेटेड टु इन हाउस काउन्सल्स होइन किनकि like you said, I love this profession and I love people who are in this domain. अनि मैले चाहिँ यो चाहिँ ठुलो लयर यो सानो लयर भन्ने जस्तो लाग्दैन कि मलाई एभ्रिबडी इज इक्वली डुइङ देयर पार्ट होइन अनि आई एम भेरी ग्ल्याड आई कुड प्रोभाइड अ प्लेटफर्म टु टक अबाउट दिस एज वेल एन्ड आई होप लट पिपल लर्न मोर अनि अलिकति खोजेको जस्तो चेन्जेस पनि आओस् माइन्डसेटमा होइन अनि Thank you so much also for you inviting गरेर I think because I think we've been I think हामीले as a in-house counsel को even for a business also in-house counsel को role like कसरी हामीले as a because business लाई कसरी trust गर्ने र business in-house counsel को role को importance के हो भनेर भन्नको like हुन्छ नि त्यो एउटा I think it's also this has also been one of the platform to like हुन्छ नि actually हामीले like we got to share some of the things that we do for the business and I hope अब यसले positive ऊहरू पनि लिएर आउँछ भनेर I think we have a lot of hopes but I think it's a journey that matters होइन and like we'll continue be doing that and continue doing the great thing in house and create a future for our young generation next generation को लागि ल thank you guys Thank you so much